नमस्कार, हाम्रो च्यानलमा तपाईँलाई स्वागत छ। आज हामीसँग कसैको जीवनको वास्तविक भोगाई छ। केशर खतिवडाजीले लेख्नुभएको यो भोगाईमा कसैको प्रेमको कहानी समेटिएको छ। उहाँले लेख्नुभएको कथा रत्नपार्की अप्सरा, जुन कसैको सत्य घटनामा आधारित कथा थियो, त्यो कथालाई त तपाईँहरूले धेरै प्रेम दिनुभयो र हामीलाई विश्वास छ उहाँले नै लेख्नुभएको यो अर्को भोगाईलाई पनि तपाईँहरूले धेरै माया दिनुहुनेछ। केशरजीलाई एकदम धेरै धन्यवाद। उहाँले यो भोगाईलाई हाम्रो आवाज मार्फत व्यक्त गर्न चाहनुभयो र हामीलाई यो कथा पठाउनुभयो। सुरु गरौँ कसैको वास्तविक जीवनको कहानी। प्रिय ऋतु, माघ महिनाका दिनहरू, कठ्याङ्रिँदो जाडो, मुटु छुने चिसो बतास, कतै पर डाँडापारी टल्किरहेका पहाडको फुली जस्तै सजिएका सेता हिमालहरू, मन नै रनबुल्ल बनाउने मौसम, अनि म एक्लो बबुरा, गन्तव्यहीन बटुवा, यी सडक पेटीहरूमा आफैसँग आफै कुरा गर्दै हिँड्ने बिचरा म, मनगणन्ते मनको लड्डु मनकै घिउसँग खाने दिवा सपनामा रमाउने म, कतै पर पुग्ने सपना तर खै कुन कुरामा अल्झिएर बसेको म, कसको माया जालमा भुलेको म, कसको यादहरूको जालोमा अल्झिएको म, खै को हुँ म। मनमा नाना थरी कुराहरू खेलाउँदै जाउला खेलको बाटो हिँड्दै थिएँ। पर कतैबाट हरहर्ती ममको बास्ना आउँदै रहेछ। जति अगाडि बढे बास्नाले त्यति नै धेरै भोक बढ्दै गयो। अब त अति भयो, यो ममको भोक चाहिँ खप्न नसकिने रहेछ। जाडो महिना, चिसो हावा, तातो मम, मिठो बास्ना, सकिन आफूलाई रोक्न छिरेँ होटलमा। मगाएँ एक प्लेट बफ मम, एक कुनाको टेबलमा बसेर चारैतिर हेरेँ। सबैको साथीहरू सबै हाँस्दै के कुरा गर्दै खुसी सार्दैछन्। मनभित्र जेसुकै होस्, मान्छे खुलेर हाँस्न सक्नु, बाँच्न सक्नु नै जीवन हो। म भने एक्लै ममको पर्खाइमा आँखा यताउति गर्दै बसिराखेँ। झ्यालबाट बाहिर देखिएको लम्पसार सडकमा कैयौँ पाइलाहरू भौतारिरहेका थिए। झ्यालको छेउमा दुईवटा कुकुर होटलबाट आउने बास्ना सुँग्दै मस्त थिए। मेरो अगाडि नै काउन्टर थियो। हरियो लेदरको ज्याकेट टमक्क मिलाएर लगाएकी एउटी जवान केटी ग्राहकहरूसँग पैसा लिने र दिने गर्दै थिइन्। जाडो महिनामा तातो ममको भोक अरू मौसमहरूमा भन्दा अलि बढी नै लाग्ने भएकाले होला होटेल भरिभराउ थियो। सबै टेबलहरूबाट आएका तातो ममका बाफ र मानिसहरूका मुखबाट निस्किएका बाफहरू हावासँगको प्रेम लीलामा मस्त थिए। चुरोटको धुवा पनि उस्तै थियो। होटेल गुम्सिए पनि न्यानो थियो। मेरो अगाडिको कुर्सी भने खाली नै थियो। एकैछिनमा मम आयो। मलाई एकदम हतार भयो। तात तातो मम खान थालेँ। मैले मम सक्नै लाग्दा एक्कासी सूर्य चुरोटको धुवालाई त्यही कोठामा लापरवाह उडाउँदै लामा भाइ मेरो अगाडिको कुर्सीमा बस्न आयो। लामा भाइ मेरो एकदमै मिल्ने मान्छेहरू मध्येको एक हो। मम पसलकै आडमा उसको प्रिन्टिङ प्रेस छ। ऊ प्राय उसकै प्रेसमा नै हुन्छ। उसको बोली नै एकदम चर्को तर मिठो सुनिराखौँ जस्तो छ। ठुलो स्वरमा भाइले भन्यो, हेलो दाई, आज भोलि एक्लै देख्छु त, अनि भेटघाट पनि हुन छाड्यो। दाई आज भोलि केमा व्यस्त हुनुहुन्छ? जा बो मम खान पनि, किन साथी चाहियो त भाइ? भैँसीको डल्लो हो त, मैले जिस्काउँदै भने। काउन्टरको बहिनी मलाई हेरेर मुसुक्क हाँसिन्। तैपनि आज भोलि मेरा सङ्गत घटेका छन् भाइ, त्यति बाहिर निस्किँदिन, त्यही भएर भेट हुन छाड्यो। मैले उसको प्रश्नको सबै जवाफ दिएँ। उसले चिया माग्यो, फेरि अर्को चुरोट। चुरोट हातमा लिएर ऊ भन्दै थियो, दाई तपाईँले हिजो फेसबुकमा हालेको भो लेख्दिन भन्ने कथा कस्तो राम्रो लाग्यो, साह्रै मनछुनी लेख्नु हुँदो रहेछ त। हिजो राति निन्द्रा नलागेर यत्तिकै मनमा जे आयो त्यही लेखेर फेसबुकमा हालेको थिएँ, पढेछ उसले पनि। अनि भाइ तिमीलाई चाहिँ के राम्रो लाग्यो र त्यसमा? मलाई त खासै त्यस्तो केही छ जस्तो लागेन, मैले सोधेँ। तपाईँको लेखन शैली खुब मन पर्यो दाई मलाई। हामी कहाँ छपाईमा आउने काम चलेका लेखकहरूको भन्दा कम छैन। कसम दाई, केही कथा छ भने लेख्नुहोस्, किताब नै छाप्नुहोस्, उसले चियाको सर्को तान्दै भन्यो। उसले लेखकहरूसँग तुलना गर्नाले मनमा नै गमक्क भएमा खुसी लाग्यो।
खासै किताब नै छाप्ने गरेर त के लेख्न सक्थे र? तैपनि भनिहालेँ, मैले कुनै कथा लेखेँ भने तिमी छाप्नलाई सहयोग गर्छौ त? उसले कुनै भूमिका नमादी सक्छु दाई भन्यो। अनि कथा चाहिँ के को नि दाई? सोध्यो। मैले पनि भनिहालेँ, उही प्रेमको त हो नि, अरू के को कथा हुनु र? ह्या दाई, प्रेमका कथाहरू धेरै भइसके, केही नयाँ कोसिस गर्नुहोस् न। उसलाई प्रेम देखेर भोगेर गरेर दिक्क भएछ क्यार। प्रेम शब्दको नै नाक लागेको जसरी भन्यो, तर उसलाई के थाहा प्रेम गर्ने भोग्ने देख्ने कुराहरू होइन भनेर। यो त आफै हुने कुरा हो, कति बेला हुन्छ आफैलाई थाहा हुँदैन, महसुस गरिने भावना हो। एक प्रकारको मिठास, एक प्रकारको दुखाइ हो प्रेम। प्रेम छ नै त्यस्तो, एउटा आत्मा अर्को आत्मासँग भेट गर्ने, एउटा मुटुले अर्को मुटुलाई चिने जस्तै हुने, वर्षौंदेखि हराएको खोजिएको खजाना भेटिए जस्तो हुने। मलाई अरू कोसिस नै गर्नु छैन भाइ, म भित्र उकुस मुकुस भएर बसेका उनका यादहरू किताबका पानाहरूमा उतार्न मन छ। मैले गरेको चोखो र निश्चल मायालाई अक्षरहरूको यात्रा गराउन मन छ। त्यो यात्रा नितान्त मेरो र उनको हुनेछ। ती प्रेम भावनाहरूलाई कहिल्यै नटुङ्गिने अविरल प्रेम यात्रामा पठाउन मन छ। कथाका हरेक वाक्यहरूमा उनलाई सजाउन मन छ। जसले त्यो कथा पढ्नेछ फेरि कुनै माया गर्ने मनलाई धोका दिने छैन, प्रेमलाई हल्का लिने छैन, प्रेममा आँसुको अर्थ थाहा पाउनेछ, प्रेमको गहिराई थाहा पाउनेछ, प्रेम भावनाको कदर गर्नेछ, टुटेको मनलाई मलम लगाउनेछ, प्रेमलाई हेला गर्ने छैन। मलाई यस्तो प्रेम कथा लेख्न मन छ जुन कथा पढ्दै गर्दा पाठकले कसैको मायामा हदभन्दा धेरै डुबेको व्यक्ति पाउनेछ, पागलपनको घेरा नागेको महापागल भेटाउनेछ, प्रेमको पुजारी भेटाउनेछ, आँखा रसाउनेछ, मन रुनेछ, सबै कुरा प्रेम मात्र होइन रहेछ भन्ने कुरा पनि थाहा पाउनेछ, सबै कुरा प्रेम मात्रै रहेछ भन्ने कुरा पनि थाहा पाउनेछ, त्याग के हो थाहा पाउनेछ, कठोर मन के हो थाहा पाउनेछ, स्वार्थ के हो त्यो पनि थाहा पाउनेछ, धोका के हो त्यो पनि स्पष्ट हुनेछ। मेरो कुरा सुनेर लामा भाइ मलाई एकोहोरो हेरिराख्यो। काउन्टरको बहिनीको ध्यान पनि मेरो आवाजतिरै थियो। मैले बोल्न छोडेपछि उनी अलिक सजग भएर मलाई ध्यान नदिएको जस्तो गरी बसिन्। लामा भाइले फेरि चुरोट मगायो अनि चिया पनि। ल दाई, अहिले छोटकरीमा चाहिँ भनिराख्नुहोस् न त। लामा भाइ निकै फुर्सदिलो रहेछ। मलाई पनि बाहिर निस्केर कहाँ नै पुग्नु थियो र, के नै गर्नु थियो र, म पनि त फुर्सदमा नै थिएँ। लामा भाइको प्रिन्टिङ प्रेसमा सित्तैमा कथा छाप्ने लोभले भनौँ या कैयौँ दिनदेखि मनभित्र भएका कुराहरू सुनाउन पाउँदाको हुटुटीले गर्दा म तयार भएँ उसलाई छोटकरीमा कथा भन्न। अलि आफूलाई कथावाचक जस्तै महसुस पनि भयो। कथा पनि थियो, कथाभन्दा पनि जीवन कहानी भनौँ या प्रेम कहानी। अनि सुन्ने लामा भाइ पनि थियो। मलाई अरू के चाहियो अनि भन्न थालेँ। हरेक कुराको सुरुवात हुन्छ, सँगै अन्त्य पनि निश्चित हुन्छ। जन्म हुन्छ, सँगै मृत्यु निश्चित हुन्छ। भेट हुन्छ, सँगै छुट्टिनु निश्चित हुन्छ। बिहान हुन्छ, सँगै साँझ निश्चित हुन्छ। फल लाग्छ, सँगै झर्ने निश्चित हुन्छ। तर प्रेम अमर हुन्छ, जुन पुस्तौँ पुस्तासम्म पुस्तान्तरण हुँदै जीवित हुन्छ। प्रेम गर्ने जोडी मरेर जान्छन्, तर उनीहरूको कहानी, उनीहरूको त्याग, उनीहरूको प्रेमको चर्चा, उनीहरूको प्रेमको निशानी सधैँ अमर हुन्छ। जुन प्रेम दुई मनदेखि सुरुवात भएर आत्मा शरीरसँग घाँसिन्छ, त्यो प्रेम सधैँ अमर हुन्छ। त्यति मात्र होइन, कुनै एक मन मात्र पनि कसैको लागि साँचो मायामा डुबेको छ भने त्यो प्रेमको त झन् कुनै व्याख्या नै हुँदैन। हर कोही प्रेम गर्नेहरूको प्रेम मूर्ति भएर अमर हुन्छ, या त पागल प्रेमी उपनामले अमर हुन्छ, या त अनेक व्यथितका शब्दहरूसँग जोडिएर जीवित हुन्छ, तर पनि प्रेम पुस्तौँ पुस्तासम्म पुस्तान्तरण हुँदै अमर हुन्छ। हो भाइ, मलाई प्रेमका कथाहरू मनपर्छ, प्रेमकै व्यथा सुन्न मनपर्छ, प्रेमकै पूजा गर्न मनपर्छ, प्रेमकै किताब पढ्न मनपर्छ। आखिर यो प्रेम बाहेक अरू कुन चाहिँ थोक छ र जसले मानिसहरूलाई जीवनभरिको खुसी दिन सक्छ? संसारमा प्रेम नहुँदो हो त मानिसहरूको हालत के हुन्थ्यो होला? के संसार अहिलेसम्म जीवित नै भइराख्थ्यो र?
यदि यो संसारमा भएका प्रेम कहानीहरू लेखिने हो भने धुलोका कणहरूभन्दा धेरै कागजका पानाहरू भेटिनेछन्। इतिहास नै हेर्दा पनि त प्रेमले कयौँ भयङ्कर भयङ्कर युद्ध सिर्जना गरेको थियो। कसै कसैलाई मिलाउन पुरै राज्य लडेको थियो। यो सब यसै भनिएको त थिएन नि। प्रेम नै हो यसको मुख्य कारण। हो, मेरो लागि पनि प्रेम सब थोक हो, मेरो संसार हो, र उनी मेरी प्रेम हुन् र मेरो संसार पनि। मैले पढ्ने हरेक कथाहरूमा, मेरो आँखाले देख्ने सुन्दर थोकहरूमा, मैले भोग्ने मिठा समयहरूमा म प्रेम पाउँछु। यसको मतलब म उनलाई पाउँछु। उनी मेरो प्रेम हुन्, उनी मेरो संसार हुन्। उनलाई प्रेम गरेको थिएँ, गर्दैछु र गरिरहनेछु। प्रेमले संसार जित्छ भन्छन्। मेरो प्रेम उनी हुन्। मैले प्रेमलाई नै जित्न सकिनँ, मतलब उनलाई जित्न सकिनँ। जित्नु पनि थिएन, म त उनीसँग हार्नुलाई पनि प्रेम नै सम्झन्छु। संसारले मलाई जित्न दिएन, उनी नै मेरो संसार थिइन्, मतलब उनले नै जित्न दिएनन्। सुनेको थिएँ प्रेमको युद्ध भयानक हुन्छ, त्यसले जीवनहरू सत्यानाश पार्छ कि त जीवनलाई अर्थ दिन्छ, सफलताको चुचुरोमा पुर्याउँछ। त्यस्तै मेरो पनि पर्यो प्रेमको युद्ध उनीसँग, भयानक युद्ध। मैले युद्धमा पनि प्रेम खोजिराखेँ, उनले प्रेममा पनि स्वतन्त्रता खोजिराखिन्। मैले हारेँ, उनको जित भयो। युद्धले किवार किपार गर्छ भन्छन्, हामीलाई पनि गर्यो। सम्बन्धमा फाटो आयो, दूरी बढ्यो, सकियो सम्बन्ध। मरे सपनाहरू, एकहोरो भयो रहरहरू। मसानघाट भए सहरहरू, सुनसान भए सडकहरू, डरलाग्दा भए गोधुली साँझहरू। सबै फुस्रा र धुलाम्य भए, मन भाँचियो, मुटु छिया छिया भयो, जीवन सकिएछे भयो। उनी युद्ध विजय मनाउन मदेखि सधैँको लागि टाढा हुने, फेरि कहिले अर्को युद्ध नगर्ने बाचा बाँधेर आफ्नै संसारमा उड्न थालिन्। अझै उनलाई कहिलेकाहीँ खोज्न मन लाग्छ, एकचोटि फेरि गएर उनको पाउ परौँ कि चाहिँ पनि लाग्छ, तर सक्दिनँ। के भनेर सम्बोधन गरौँ उनलाई अहिले? मेरो प्रेमिका, अहिले पनि? थाहा छ, अब फेरि उनी मेरो कहिल्यै हुने छैनन्। म पनि त उनको अब कहिल्यै हुने छैन, तर पनि माया त लाग्दो रहेछ। उनी सँगै भएर गरेको प्रेमले भन्दा उनीबाट टाढा भएर गरेको प्रेमले मलाई आनन्द दिएको छ। साँच्चै चोखो मायाको महसुस गर्न पाएको छु, मिठो प्रेमको दुखाइ महसुस गर्न पाएको छु। न कुनै रोकटोक, न कुनै झगडा, उनलाई मनमा नै प्रेम गर्न पाएको छु। योभन्दा असल प्रेम अरू के हुन सक्छ संसारमा? पाएर त सबैले प्रेम गर्छन्, नपाएर गर्ने प्रेमको महसुस थोरैले मात्र गर्न पाउँछन्। नपाउँदा गरिने प्रेम पाउँदा गरिने प्रेमभन्दा धेरै गाढा र पवित्र हुने रहेछ। म अझै उनलाई प्रेम गर्छु। उनी फर्किने आशा त छैन, तर पनि उनलाई पहिलेभन्दा धेरै माया गर्छु। मेरो प्रेम, मेरो संसार, मेरो सबै थोक, मेरी प्यारी मायालु, मेरी प्यारी ऋतु। उनीसँग भेट नभएको पनि धेरै भइसकेछ, कुरा नगरेको नदेखेको पनि वर्षौँ भइसकेछ। सायद उनको लागि म कतै पुरानो वास्ता नगरिएको बस्ती भइसकेँ। उनलाई त मेरो यादसम्म पनि आउँछ कि आउँदै नहोला। कतै मेरो अनुहार पनि बिर्सेकी त छैनन्? उनले मसँगको यात्रा छोडेर आफ्नै यात्रा सुरु गरेकी छिन्। उनी म बिनाको खुला आकाशमा उडिरहेकी छिन्। थाहा छैन उनले उनको उडानको उचाइ भेटेकी छिन् कि छैनन्, तर मलाई थाहा छ उनले आफ्नो उडानको चुचुरा एक दिन पक्का भेट्ने छिन्। उनीमा त्यो हिम्मत छ, मैले महसुस गरेको छु उनको साहसीपना, देखेको छु उनको हिम्मतलाई। मसँग अब उनको याद बाहेक अरू केही छैन, उनको लागि प्रार्थना बाहेक केही गर्न सक्दिनँ। ठिकै छ, उनको उडानको उचाइ यस्तो होस् कि सबैभन्दा माथि उड्ने चराले पनि उनको उचाइसँग डहा गरोस्, उनको चमक यति होस् कि सूर्यलाई उनी जस्तै हुन मन लागोस्। म कुनै संसारको सबैभन्दा तल्लो स्थानमा पुगे पनि, धुलोसँगै मिसिए पनि, म बसेको ठाउँ मेरो अवस्थालाई ठुला ठुला पहाडहरूले छेके पनि, अग्ला हिमशिखरहरूले छेके पनि, उनको उचाइको टुप्पोलाई मैले सिधा देख्न सकूँ। त्यो उचाइ हेरेर मेरो आँखामा खुसीको आँसु झरोस्,
त्यो उचाइको कुनै बिन्दु नहोस्, कुनै सीमितता नहोस्, चमक पनि यति होस् कि उनको चमकको उज्यालोले सारा संसारलाई उज्यालो महसुस होस्, उनको वरिपरि हुनेहरू उनको चमकले चम्किला हुन्। मेरो शुभकामना, प्रार्थना, माया सधैँ तिमीलाई यही हुनेछ। म तिमीलाई हेरेर सधैँ खुसी नै हुनेछु, मेरो प्रेमिका, मेरो सबै थोक, जसको लागि म पागल भएको थिएँ, जीवनमा धेरै अवसरहरू गुमाएको थिएँ, उनको लागि जानाजान जीवनमा आएका मौकाहरू छोडिदिएको थिएँ, जुन मौकाहरूले मलाई उनीबाट अलग गराउँथ्यो, तर जीवनमा भौतिक कुराहरूको अभाव हुने थिएन होला। तर खै उनले मेरो प्रेमलाई, मेरो त्यागलाई नबुझेकी हुन् कि मैले बुझाउन नसकेको हो, उनले बुझाउन नसकेकी हुन् कि मैले नबुझेको हो। समयले हामीलाई अलग गरी छाड्यो, हामी किन छुट्टिएको त्यो पनि अहिलेसम्म हामीलाई थाहा छैन। देब्रे आँखाको कुनाबाट चिसो हुँदै केही झरेको जस्तो भयो। म छसङ्ग भएँ। मनभित्र कति धेरै प्रेमका कुराहरूले हिलो छ्यापाछ्याप गरेर मन नै हिलाम्मे भएको थियो। आज पागल जस्तै भएर भरभराएछु, कुनै कथावाचक जस्तै भएर सुनाएछु। मनमा नै हाँसो पनि लाग्यो, साहित्यकार नै भए जस्तो पनि लाग्यो, थोरै लाज पनि लाग्यो। काउन्टरको बहिनी मलाई हेर्दै थिइन्, लामा भाइ पनि एकहोरो मेरो कुरा सुन्दै थियो। लामा भाइसँगको कुराहरूले मलाई उनको याद एकाएक बर्खा बेलाको खहरे खोला जस्तै उर्लेर आयो। उजाड र सुक्खा भएका मेरा आँखाका कुनाहरू फेरि रसिला भए। चलिरहेको हावामा उनको बास्ना आउन थाल्यो, झ्यालबाट भित्र छिरेको चिसो बतासमा उनको स्पर्श पाउन थाले। उनीसँग बितेका मिठा पलहरूको सम्झना आउन थाल्यो। होटेलको भित्ताहरूमा उनको तस्विर नाच्न थाल्यो। उनीसँग यही होटेलमा धेरै पटक आएको थिएँ। कतै एउटा कुनामा उनी बस्दै छिन् कि भनेर चारैतिर हेरेँ, तर उनी त्यहाँ थिएनन्। त्यहाँ भइरहेको होहल्लाहरूमा पनि उनकै आवाज सुन्न थालेँ। धड्कन थोरै उताउलो भएको थाहा पाएँ। आखिर याद बाहेक अरू के नै थियो र मसँग उनको? उनी हाँस्दा देखिने सुन्दर दन्त लहरहरू मेरो मस्तिष्कमा अझै ताजा भएर आयो। उनको पातलो पिपलपाते ओठलाई चुमेको याद आयो, उनको कामुक शरीरको स्पर्श याद आयो। म अझै उनको ती स्पर्श र उनको सुन्दरताबाट कहाँ भाग्न सकेको थिएँ र? मूर्तिकारले नै निकै मेहनत गरेर बनाएको मूर्ति जस्तो भुट्टेदार सर्लक्क मिलेको, मेरो मनमा अझै उनी उस्तै छिन्। शरीरका रक्त नलीहरूमा उनी नै सञ्चार हुन्छन्, नसाहरूमा उनी नै तरङ्गित हुन्छन्। माया के हो, केटाकेटी बीच हुने प्रेम के हो, सम्म थाहा नहुँदादेखि हामी एकअर्कासँग नजिक भएका थियौँ, एकअर्कामा चुर्लुम्मा डुबेका थियौँ, एकअर्कामा पोखिँदै रित्तिँदै हामी हाम्रो प्रेम यात्रामा थियौँ। बीचमा कति उतार चढावहरू आए, तर हामीले जितेर नै बसेका थियौँ, मिलेर पार गरेका थियौँ। तर छ वर्ष पुरा भएर सात वर्षमा दगुर्दै गर्दा हाम्रो प्रेम सम्बन्धले अर्कै मोड लियो। जीवनभरि सँगै रहने, सँगै बाँच्ने, सँगै मर्ने कसम खाएका हामी हाँसी हाँसी एकअर्काबाट सधैँका लागि टाढा भयौँ। गल्ती कसको थियो, मेरो, उनको, कारण के थियो? यो सब न उनलाई थाहा छ न मलाई। मात्र हामी एकअर्कासँग मुस्कुराउँदै अब आफ्नो बाटो लाग्ने भन्दै थियौँ। त्यो अन्तिम दिन, उनको र मेरो सम्बन्धको सबैभन्दा अन्तिम दिन, मेरो जीवनको सबैभन्दा कहाली लाग्दो दिन, आँखाका आँसुहरू रित्तिएका दिन। के अझै हाम्रो सम्बन्धमा कुनै आशाका टुसाहरू छन् र? बिग्रिएको सम्बन्ध अझै बन्न सक्छ र? के मेरो लागि अझै उनको मनमा भएको मायाका मूलहरू रसिला छन् र? के मेरो मनमा भएको उनको पवित्र स्थान अझै उस्तै छ र? छैन, केही पनि पहिलाको जस्तो छैन। उनीसँग हुँदाको आकाश र अहिलेको आकाशमा निकै नै फरक छ। बादलहरू उनको आकृति बनाएर मलाई जिस्काउँथे, म बादलहरूको त्यो चर्तिकलाबाट निकै उताउलो हुन्थे, तर अहिले आकाश धमिलो छ, एकदम धमिलो, कुनै सफा कुवालाई भर्खर कसैले चलाइदिएको जस्तो। उनीसँग हुँदाको क्षितिज अझै उस्तै छ र? त्यो गोधुली साँझमा जब उनलाई घरको कामबाट फुर्सद हुन्थ्यो, हाम्रो मिलन हुने समय, घाम डुबे पनि त्यसको प्रकाशहरूले पहेँलो देखिने आकाश र अग्ला पहाडहरू मिलन हुने समय, कति सुन्दर हुन्छ त्यो समय। हाम्रो पनि त्यसरी नै मिलन हुन्थ्यो,
कति सुन्दर थियो त्यो मिलन। थोरै अन्धारोमा उनी उनको चम्किलो मुहार लिएर मलाई भेट्न आउँथिन्। उनको दर्शन पाएर म नतमस्तक हुन्थेँ। उनी मेरो नजिक आउँथिन्। उनको शरीरको तातो मलाई महसुस हुन्थ्यो। उनको मुखबाट निस्केको तातोले मलाई मेरो घर भेटिए चाहिँ महसुस हुन्थ्यो। न्यानो सुरक्षित ठाउँ घर नै उनी भए चाहिँ हुन्थ्यो। उनले मेरा हातहरूमा बिस्तारै छुन्थिन्। एक प्रकारको प्रेम छचल्किएर आउँथ्यो, तर अहिले त्यो क्षितिज पनि फुङ्ग छ, रङ्गहीन सुनसान, मसान घाटबाट आएको राप जस्तो सन्नाटा भरिएको। हो, उनीसँग हुँदाका सबै कुरा मेरो लागि सुन्दर र रोमाञ्चित थियो। हावाहरूसँग खेल्न मन लाग्थ्यो, आफूले आफूलाई मन पराउँथे। संसार बेग्लै तर सुन्दर लाग्थ्यो। मन सधैँ चञ्चल फुरुङ्ग र पुलकित भइराख्थ्यो। कतै फुल देखिहाले भने पनि उनीसँग तुलना गर्न मन लाग्ने, यो फुल राम्रो कि उनी, अनि उनलाई म विजय घोषणा गरिदिन्थेँ। मतलब फुलभन्दा उनी नै राम्रै छिन् भन्दै हिँड्थेँ। फुल ईर्ष्याले मलाई आँखा तर्दै लत्रक्क परे चाहिँ लाग्थ्यो। तर अहिले सबै फरक भएको छ। उनी फरक भएकी छिन्, म फरक भएको छु। यो क्षितिज, हावा, प्रकृति, फुल, गोतुली, साँझ सबै फरक भएको छ। नुन नहालेको तरकारी जस्तै देशवादको, तर पनि उनी मेरो मुटुको एक कुनामा मिठो याद बनेर बसेकी छिन्। यो प्रेम सम्बन्धलाई मित्रताको घेराभित्र सजाउने बाचा गर्दै उनी मेरो जीवनबाट टाढा गएकी छिन्। कतै टाढा, मैले कहिल्यै नभेट्ने गरी, भेटे भने पनि मैले नचिन्ने गरी, कतै टाढा, निकै टाढा। दाई, लामा भाइको चर्को आवाजले झसङ्ग भए। उसले भन्दै थियो, दाई त भाउजूको यादमा हराउनु भएछ। उसले भाउजू भन्ने अधिकार कहाँबाट पायो त थाहा छैन, तर मैले त्यो अधिकार उसलाई दिन पाएको भए, मनमा नै सोचेँ। काउन्टरको बहिनी पनि मेरो कुरा सुनेर सम्पूर्ण ध्यान मतिर नै लगाउँदै थिइन्। लामा भाइ, कथा सुनेर बस्ने हो कि काम पनि गर्ने हो? मैले सोधेँ। दाई, बत्ती छैन, काम पनि हुन्न, बरु तपाईँको कथा सुन्न नै मजा आएको छ। बहिनी, एउटा चुरोट र चिया ल्याइदिनु, भन्दै ऊ फेरि मेरो कथा सुन्न अग्रसर भयो। छिटो छिटो काम गर्दै काउन्टरको बहिनीको ध्यान पनि मतिर केन्द्रित भयो। उनी मेरो मुखमा हेरेर मुसुक्क हाँसिन्, म पनि मुस्कुराइदिएँ। होटेल लगभग सुनसान भइसकेको थियो। बाहिर सिमसिम पानी पर्न थालेको थियो। अब चिसोमा निस्किने कुनै हिम्मत थिएन। मलाई पनि समय बिताउन सजिलो हुने भयो भनेर उसलाई कथा भन्न थालेँ। काउन्टरको बहिनीले, दाई, अलि ठुलो स्वरमा भन्नुहोस् न है, म पनि सुन्दैछु, भन्दै मुसुक्क हाँसिन्। एकछिन मौन भएर मैले भन्न थालेँ, 2069 साल फागुन 28 गते दाईलाई कोरियाको लागि त्रिभुवन विमानस्थलमा पुर्याएर फर्काउँदै थियौँ। मेरो दाई भाउजूले 6 वर्षको प्रेम सम्बन्धपछि अन्तर्जातीय विवाह गर्नुभएको थियो। मेरो लागि उहाँहरू प्रेमको प्रतीक नै हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ। मेरो दोस्रो आमा बुबा भन्दा पनि फरक पर्दैन। 2065 सालमा म गाउँ छोडेर काठमाडौँ आएको थिएँ। 9 वर्षको सानै उमेरदेखि रक्सी चुरोटको लत बसेको म कक्षा 6 आउँदा निकै बिग्रिसकेको थिएँ। त्यही भएर मलाई घरबाट 11 वर्षको उमेरमा नै दाइले काठमाडौँ लिएर आउनुभएको थियो। दाजुभाइ जसो तसो बसेकै थियौँ। यता काठमाडौँ आएपछि म निकै सुध्रेको थिएँ। घरको काम गर्न दाई अल्छी गर्नुहुन्थ्यो। खाना बनाउने, भाँडा माझ्ने सबै म आफै गर्थेँ। तर पनि केटाहरू त परियो, कहिलेकाहीँ कुकरमा ढुसी परेसी मात्र थाहा हुन्थ्यो खाना नखाएको 7-8 दिन भएको। बाहिर खाने, होटेलको खानाले पेट भरिन्थ्यो, तर ग्यास्ट्रिकले खुबै दुःख दिन्थ्यो दाजुभाइलाई नै। पछि भाउजू आउनु भएपछि हाम्रो जीवनशैली नै फेरिएको थियो। विवाह भएको 1 वर्ष भइसकेको थियो। दाई अध्ययनको सिलसिलामा कोरिया जानुभयो। दाईलाई विमानस्थलबाट बिदा गरेर हामी ट्याक्सीमा फर्काउँदै थियौँ। फर्किँदा बाटोभरि नारायण गोपालको गीत बजिरहेको थियो, एउटा मान्छेको मायाले कति फरक पार्दछ जीवनमा। म भाउजूलाई जिस्काउँदै ट्याक्सीको अगाडिपट्टि सिटमा बसेको थिएँ। नरुनु है भाउजू गीत सुनेर, दाई जति टाढा गए पनि तपाईँकै हुन्क्यार, भन्दै थिएँ। भाउजू भने, नजिस्काउनु है मलाई, भन्दै हुनुहुन्थ्यो। झन् गीत पनि त्यस्तै बस्दै थियो। सुन त, अब हामी घर सर्नुपर्छ, भाउजू भन्दै हुनुहुन्थ्यो। कुन ठाउँमा,
मैले सोधेँ। नकुपुल नजिकै मैले हेरेर आएको छु, बजार पनि नजिक छ, चर्च पनि नजिक हुन्छ, सबै सजिलो हुन्छ, उहाँले भन्नुभयो। हुन्छ भाउजू भनेर म केही नबोली बसेँ। भर्खर 10 कक्षाको पढाइ सकेर एसएलसी तयारी बिदा भएको थियो। परीक्षा पनि धेरै नजिक थियो। स्कुलका रमाइला दिनहरू सकिएको थियो। साथीभाइहरू पनि सबै एकअर्कासँग नजिक भइराख्नुपर्छ भनेर छुटेका थियौँ। दाई जानुभएको पर्सिपल्ट बिहानैदेखि भाउजू म अनि भाइ भएर कोठाको सामानहरू निकालेर पोको पार्दै थियौँ। गरुङ्गो दराजहरूको लागि सहयोग गर्न चर्चका दाईहरू पनि आउनुभएको थियो। हामीले त्यो दिन 3 खेप गरेर सामान सारेका थियौँ। हाम्रो घरबेटी दाईको नाम प्रकाश हो, एकदमै राम्रो हुनुहुन्छ। प्रकाश दाईको घरमा पहिलो दिनमा नै उहाँहरूको हामीप्रतिको सहयोगीपन देखेर एकदम राम्रो लागेको थियो। पछि सङ्गत गर्दै जाँदा थाहा भयो, सुरुमा सोचेको भन्दा झन् धेरै असल हुनुहुँदो रहेछ। उहाँको घरमा आमा प्रकाश दाई, उहाँको श्रीमती र 2 छोरी थिए। श्रीमतीको पेटमा बच्चा भएको उहाँको ठुलो पेटले नै प्रष्ट देखाउँथ्यो। हामी त्यहाँ गएको केही महिनामा नै उहाँको छोरा भएको थियो। मैले यो कथामा उहाँहरूको नाम लिनुमा पनि केही कुरा छन्, कथाको बीचतिर पक्कै भेटिनेछ। अन्तिम खेप सामान गाडीबाट छाड्दा साँझ भइसकेको थियो। सबैजना थाकेको भएर लथालिङ्ग भएको कोठाहरूमा यत्तिकै जसो तसो पल्टेका थियौँ। भोलिपल्टदेखि सामानहरू बिस्तारै मिलाउँदै गर्दा फेरि कोठाहरू पहिलाको घरको जस्तो सफा र चिटिक्क परिहाल्यो। चैतको पहिलो हप्ता हल्का चिसो हल्का गर्मी मौसम थियो। भाइ 8 कक्षामा पढिरहेको थियो, म भने एसएलसीको तयारीमा लागेको थिएँ। कोठा सरेको 2 हप्तापछि एसएलसी पनि सकियो। स्कुलमा गरेको मस्तीका दिनहरू सबै सकिए। ती प्यारा अनुहारहरू टाढा भएका थिए। साथीहरूसँगको सम्बन्ध एकदम राम्रो थियो। सबैको माया मैले स्कुलमा पनि पाएको थिएँ। सबैको हाई हाई नै थिएँ म। तर अब फेरि चाहेर पनि त्यो दिनहरू फर्कने छैन भन्ने थाहा थियो। मन कता कता दुखी पनि भएको थियो। त्यसपछिका दिनहरूमा के गर्ने भनेर धेरै नै सोच्न थालेँ। धेरै जस्तो गीत सुनेर बिताउन थालेँ। मन्त्र, एडिज, नेपथ्य जस्ता नेपालका उत्कृष्ट ब्यान्डहरूका गीत एकदमै मनपर्थ्यो र एकदम धेरै सुन्थेँ पनि। अलिअलि गिटार पनि बजाउन आउँथ्यो। त्यही बरन्डामा बसेर जानी नजानी गिटार बजाउँदै गाउने कोसिस गर्थेँ। एसएलसी पछि के पढ्नेसम्म थाहा थिएन। अरू त जन्मिँदै लक्ष्य बोकेर जन्मेका हुन्छन्, तर मेरो लक्ष्य के हो त्यो पनि मलाई थाहा थिएन। कसैले के बन्न चाहन्छस् भन्दा पनि यो बन्न मन छ भन्न पनि सक्थिनँ। तर मनभित्र सानैदेखि एउटा कलाकार बन्ने भूत भने एकदमै गहिरो जरा गाडेर बसेको थियो। तर कसैलाई भन्न भने सक्थिनँ। गाउँघरमा हुने कार्यक्रममा, स्कुलमा हुने कार्यक्रम, विभिन्न सडक नाटकहरू जस्ता कार्यक्रममा भाग लिन कहिले पनि पछि हटिनँ। गाउँथेँ, नाटक गर्थेँ, नाच्थेँ, बजाउँथेँ, कथाहरू लेख्थेँ, कविता लेख्थेँ। तर एसएलसी सकेपछि भने यही गर्छु भन्ने कुनै सोच नै आएन। झन्डै परीक्षा सकिएको 10 दिनपछि भाउजूले 3 महिनाको लागि बाइबल स्कुल जानु भन्नुभयो। घर नजिकै भए पनि हप्ताको 1 दिन मात्र घर आउन पाउने रहेछ, त्यहीँ बस्ने र सिक्ने। मैले केही नभनी त्यहाँ गएँ। सुरुमा त बाइबल मात्र पढाउने होला भनेर एकदमै झ्याउ लाग्दै थियो, तर त्यहाँ गएपछिको रमाइलो पनि अर्कै भयो। नेपालका 77 जिल्लाबाट एसएलसी सकेर आएका केटाकेटीहरू थियौँ। फरक पृष्ठभूमिबाट आएका हामी एकअर्कासँगको समय निकै मिठो भयो। केटीसँग बोल्न नपाउने नियम थियो, तर पनि कसैको 2-3 जनासँग प्रेम पनि बसेछ। हामी जाँदा पल्लो घरको आँगनमा आरू पाकेर रुखले नै धान्न नसक्ने थियो। 1 हप्तापछि त्यो रुखमा पात बाहेक केही पनि थिएन। पछि मात्र थाहा भयो, केटाहरू राति झ्यालबाट डोरी लगाएर त्यहाँ जाने र चोरी गरेर ल्याउने गर्दा रहेछन्। 1-2 त मैले पनि भेटाएको थिएँ। फरक संस्कृतिबाट आएको हामीमा धेरै फरक विचारहरू थियो, र पनि उमेर समूह एउटै भएको भएर होला घुलमिल हुन समय नै लागेन। खाना पकाउने दिदी एकदमै मज्जाको हुनुहुन्थ्यो, तर खाना खासै राम्रो हुन्थेन। बुधबार मासु हुँदा मात्र पकाएको भात फाल्नु पर्थेन, अरू दिन सधैँ भात बाँकी नै हुन्थ्यो। हामीलाई पढाउने दाई दिदीहरू पनि एकदमै शान्त हुनुहुन्थ्यो।
एउटा साथीले त हामीलाई पढाउने दिदीलाई खुबै मन परायो। एकदम रमाइलोसँग बित्यो त्यो तीन महिना। हप्तामा एक दिन घर आउँदा म सधैँ त्यही बरन्डामा नै गीत सुन्दै बस्थेँ। तीन महिनापछि हामी त्यहाँबाट फर्कियौँ। छुट्टिँदा रुवाबासी नै चलेको थियो। केटाहरू भन्दा धेरै केटीहरू एकअर्कासँग अँगालो हाल्दै रुँदै थिए। म भने भेट्न थाल्यो भने मन मात्रै दुख्छ भनेर आफ्नै तालमा निस्किएको थिएँ। हामी बस्ने घरको अगाडि एउटा ठुलो घर थियो। त्यो घरको भुइँतलामा चारजना लगभग मेरै उमेरका केटीहरू बस्थे। ती सबै आठ कक्षाको परीक्षा सकेर बसेका थिए। यो सबै खबर मलाई दिने मेरो भाइ थियो। ऊ पनि आठ कक्षाको परीक्षा दिएर बसेको थियो। केटीहरूसँग कुरा गर्न निकै सिपालु थियो भाइ। त्यहाँ सरेको धेरै दिनसम्म मलाई त्यो घरमा बस्ने केटीहरूको बारेमा थाहा पनि थिएन। तर भाइले गएको भोलिपल्टदेखि नै उनीहरूसँग कुरा गर्न थालेको रहेछ। उनीहरूको नामसहित मलाई सबैको जानकारी दिएको थियो। भाइसँग एउटै स्कुल पढ्ने बहिनी पनि त्यही घरको माथिल्लो तलामा बस्थिन्। उनीबाट नै भाइले ती चारजना केटीहरूसँग कुरा गर्न थालेको रहेछ। विभिन्न पारिवारिक समस्याहरूले गर्दा उनीहरूलाई चर्चले पढाउन सहयोग गरेर त्यही एउटा परिवारसँग राखेको रहेछ। सबैजना हेर्दामा सुन्दर थिए। चारैजना स्वस्थ हेरिराखौँ जस्ता थिए। उमेर पनि उस्तै थियो। निकै आकर्षक थिए। बिस्तारै त्यो बाटो हिँड्दा बाहिर निस्किँदा कहिलेकाहीँ आँखा जुत्न थालेको थियो। उनी मेरी हुनुभन्दा अगाडि नै मैले उनलाई निहाल्दै थिएँ। ती चारजनामा सबैभन्दा सुन्दर उनी नै थिइन्। कहिलेकाहीँ मेरो साथीहरू घरमा आउँदा उनलाई बाहिर देख्थे अनि भनिहाल्थे, ओइ तेरो घर नजिक त दामी केटी बस्ती रहेछ त। मलाई मनमा नै अब कहिल्यै बोलाउँदिन यिनीहरूलाई जस्तो हुन्थ्यो। मेरो साथीहरू मभन्दा राम्रो थिए। ज्यान मिलेका अग्ला अग्ला थिए। म भने लुरे सानो काले थिएँ। अहिले अलिक जान लागेर होला थोरै भए पनि हेर्न हुने जस्तो भए लाग्छ। हो, उनै राम्रैसँग म नजिक हुन पुगेको थिएँ। उनलाई उनको नामले मैले कहिले पनि बोलाइन। उनको तिखो आँखा थियो। हाम्रो गाउँघरतिर तिखो आँखा हुनेलाई टुल्की भनेर बोलाउने गर्थे। मैले पनि उनलाई टुल्की नै भन्थेँ। मेरी प्यारी टुल्की, जोसँग मेरो जीवनको झन्डै 7 वर्ष बित्यो। उनको रिसहरू, उनको सबै कुराहरू अँगालेर बसेँ। मेरो रिसहरू, मेरो नराम्रा हरकतहरू सबै सहेर उनी पनि बसिन्। म उनको तारिफ गरेर कहिले पनि थाक्दिनँ। संसारमा अर्को उनीभन्दा सुन्दर थोक मेरो लागि अझै पनि बनेको छैन। जसले उनको सुन्दरतालाई जित्न सकोस्। कालो ठुलो हरिणको जस्तो तिखो उनको आँखाको नानी, सुलुक्क परेर टुप्पोमा थोरै उठेको उनको नाक, कति आकर्षक थियो। थोरै बिग्रेको तर सुहाएको उनको दाँतका पङ्क्ति, पातलो ओठ, लामो घाँटी र उमेरभन्दा धेरै उठे जस्ता देखिने उनको पुष्ट छाती, छिनेको कम्मर अनि फराकिलो कम्मरमुनिको भाग, कति मिलेको थियो उनको जिउडाल। कुनै सुन्दरी होइनन् भन्दा कम थिएनन् उनी। उनलाई देखेको 3 हप्ता भइसक्दा पनि उनले मलाई त्यति ख्याल गरेकी थिएनन्। जुन दिनदेखि उनलाई देखेँ त्यस दिनदेखि म उनलाई हेरेर जहिले पनि घन्टौँसम्म झ्यालमा बसी नै राख्थेँ। बिहान स्कुल जाने समय र बेलुका आउने समयमा उनलाई नै देख्छु कि भनेर म बालकोनीमा निस्कन्थेँ। म पनि भर्खर 16 वर्ष पुरा भएर 17 वर्ष लागेको थिएँ। कालो वर्णको म, पातलो झुस्सादारी आउन थालेको, खासै राम्रो थिइनँ। उनी मेरो अगाडि एकदम धेरै सुन्दर थिइन्, राम्री थिइन्। म उनलाई हेरेर उनलाई पाउने सपना देख्न थालेको थिएँ। फेरि आफैलाई हेरेर उनले म जस्तोलाई के हेर्थिन् भन्ने प्रश्न पनि गर्थेँ। कुनै राम्रा केटाहरू उनको घरको छेउबाट हिँडेको देखे भने उनले त्यो केटालाई हेर्छिन् कि हेर्दिनन् भनेर धेरै बेरसम्म चियाएर बस्थे। उनले ती केटाहरूलाई हेर्दा मन दुख्थ्यो, नहेर्दा खुसी लाग्थ्यो। मेरो एकहोरो बोलीले लामा भाइलाई झ्याउ लाग्यो जस्तो लागेर आफै रोके। के भयो भाइ, झ्याउ लाग्यो कि के हो? मैले सोधेँ। उसले भन्यो, दाई खोइ तपाईँको कथामा त प्रेमको रसिला रसिला घटनाहरू नै रहेनछन् त। रोमाञ्चित कुराहरू, यौनका कुराहरू। मलाई त प्रेम कथामा यस्ता खाले कुराहरू भएन भने मजा नै लाग्दैन दाई। तर पनि तपाईँको कथा मन परिरहेछ मलाई। खै उसले मन राख्न भन्यो कि साँच्चीकै मन परेर भन्यो, त्यो त उसलाई नै थाहा होला।
त्यो खुला ठाउँमा बसेर मलाई पनि कथा सुनाउन खासै राम्रो लागिरहेको थिएन। तर पनि धेरै पछि मनको कुरा पोख्न पाउँदा हल्का महसुस हुँदै थियो। घडी हेरेको त झन्डै बेलुकाको 7 बज्न लागिसकेको रहेछ। लामा भाइले झन्डै 16 चुरोट तानिसकेको थियो, मैले 11 कप चिया। ल भाइ, आजलाई छुटौँ होला, म घर गएर लेख्ने कोसिस गर्नेछु, मैले लामा भाइको र मेरो बिल काउन्टरमा दिएँ। दाइ, तपाईँको प्रेम कथा त बब्बाल हुन्छ जस्तो छ, म बुक किनेर पढ्छु, चाँडै छाप्नु है, भन्दै काउन्टरको बहिनी पनि बोलिन्। मैले हस भने र त्यहाँबाट लामा भाइ उसको प्रेसतिर लाग्यो अनि म आफ्नो डेरातिर। खाना खान मन लागेन, लेख्न पनि मन थिएन, फेरि बिना पैसा किताब छाप्ने लोभले लेख्न बसेँ। के लेख्ने के नलेख्ने एकदमै छटपटी भयो, तर कोठामा छिरेदेखि झन् मलाई उनको यादले सताउन थालेको थियो। त्यही कोठा हो जहाँ उनी मलाई भेट्न भनेर स्कुलको टिफिन टाइममा हतार हतार आउँथिन्, मसँग चल्थिन्, जिस्किन्थिन् अनि ढिला भयो भनेर लजाउँदै मेरो गालामा चुम्बन गरेर फर्किन्थिन्। त्यो त्यही कोठा हो जहाँ उनको र मेरो कैयौँ समय बितेका थिए। अझै कतै उनको बासना छ जस्तै लाग्छ। प्रकाश दाईको घरमा कोठा सरेको पनि 3 महिना भइसकेको थियो। ती दिनहरूमा उनीसँग आँखा जुझ्न थालेका थिए। उनलाई हेर्न घन्टौँसम्म बाल्कोनीमा बस्थे। उनले पनि मलाई हेरे जस्तै गर्थिन्, तर उनले हेर्दा एक प्रकारको डर महसुस हुन्थ्यो। उनको घर छेउको बाटो भएर म हिँडेको बेला उनलाई सधैँ बाहिर नै देख्थेँ। पछि मात्र थाहा पाएँ उनी मेरो लागि आएकी थिएन रे। म बाटोमा हिँडेको बेला पछाडिबाट जिब्रो पड्केको आवाज धेरै सुनेको थिएँ, तर मलाई त्यता कहिले पनि ध्यान गएन। म जस्तालाई कसले जिस्काउला र अरू कोही होला भनेर वास्ता गरिन, तर त्यो सब मेरो लागि थियो रे। जब उनीसँग प्रेम बस्यो त्यसपछि थाहा पाएँ। उनले भन्थिन्, मैले त तपाईँलाई तपाईँहरू आएको भोलिपल्ट नै देखेको थिएँ, एनसेलको लोगो भएको टी सर्ट लगाएर दुई हात माथि झालमा समातेर तपाईँ बाहिर हेर्दै हुनुहुन्थ्यो। त्यो पहिलो नजरमा नै मैले तपाईँलाई मन पराएको थिएँ। तपाईँलाई हेर्न जहिल्यै बाहिर आउँथेँ, तपाईँ हिँड्ने बाटोमा हेरेर बस्थेँ अनि लुकेर तपाईँलाई जिस्काउँथेँ, उनी सुनाउँथिन् हामी एक हुनुभन्दा अगाडिका कथा। उनीसँग नजिक हुनुमा पनि अनौठो कथा छ। भाइको बारेमा लेखिन भने उनीसँग भेट भएको भाग अधुरो हुन्छ जस्तो लाग्यो। मेरो भाइ सुनिल मभन्दा धेरै बोल्थ्यो, उसलाई नयाँ साथी बनाउन आउँथ्यो। उसले त त्यहाँ आएको भोलिपल्ट नै ती केटीहरूसँग मित्रता बढाएको रहेछ, कुरा गर्दो रहेछ, अनि मलाई भाइले नै एक दिन उनको बारेमा भनेको थियो। दाई, तिमीलाई त त्यो घरको एउटा केटीले एकदमै मन पराउँछ नि, म जसँग भाइ, उसले भन्दै थियो, चारजनामा सबैभन्दा राम्री को छ त्यहाँ? हो, त्यही केटी हो। अचम्ममा परेँ। एकछिन आफैलाई ऐनामा हेर्न मन लाग्यो, यति राम्री केटीले पनि मलाई मन पराउँछ र? एक्कासी उनका यादहरूले मलाई झन्झन कमजोर बनाउँदै गयो। 1 महिना अगाडि लुगाएर राखेको रक्सी एक मुखमा आने सकेँ अनि फेरि लेख्न बसेँ। फागुन महिनाको त्यो रात, चिसो बतासहरूमा आफूलाई हराउन मन लाग्ने, मनमा अनेकौँ तरङ्गहरूले उत्तेजना बढाउने, विपरीत लिङ्गप्रतिको आकर्षण झन्झन बढेको अनुभूति हुने, आफूलाई कसैको नजिक राख्न मन लाग्ने, खै त्यो उमेरको दोष थियो कि मेरो चाहना, 17 म अनुहार भरी डन्डीफोर हल्का कालो जुङ्गाको रेखी देखिन थालेको थियो। म 11 पढिरहेको थिएँ, उनी 9 2070 साल फागुन 5 उनीसँगको पहिलो भेट। शिवरात्रि थियो, चारैतिर धुनी बालेर मानिसहरू होहल्ला गर्दै थिए, शिवको भजन गाउनेहरूको आवाज जताततै सुनिन्थ्यो, सङ्गीतमय थियो वातावरण। त्यो दिन म कलेजबाट फर्किएर सधैँ झैँ झोला लुगा फुत्त फालेर गृह कार्य गर्न बसेको थिएँ। भाइ मेरो छेउमा आयो र भन्यो, दाई आज तिमीलाई कसैले भेट्न बोलाएको छ नि? कसले? मैले सोधिहालेँ। मलाई थाहा थियो त्यो पक्कै उनी नै थिइन् र पनि सोधेँ। उनको घरको बारमा 7 जानु भनिदिनु भनेर भाइसँग खबर पठाएकी रहेछन्। ममा अब धैर्यको बाँध फुट्न लागेको थियो। त्यो दिन थाहा पाएँ, कुर्नु पर्दा 2 पनि 2 जस्तो हुँदो रहेछ। मेरो मनमा छुट्टै खालको उत्तेजनाले उचाल्दै पछार्दै थियो, पेटमा काउकुती चलेको थियो।
बज्यो सात। मन ढक्क भएर फुल्न थाल्यो। नौलो, मैले त्योभन्दा अगाडि कहिल्यै महसुस नगरेको छटपटी मलाई भइरहेको थियो। खुसी पनि भएँ, डर पनि लाग्यो। गएर उनको घरको बारमा बसेँ। उनीहरूले पहिला नै योजना बनाएर बसेका रहेछन्। त्यहाँ उनी थिएनन्, अर्की बहिनी थिइन्। मलाई देख्ने बित्तिकै एकछिन यहीँ बस्नु भनेर उनी भित्र गइन्। तीन चार मिनटपछि कालो ज्याकेट लगाएर भर्खर नुहाएको केस यसै छोडेर उनी ढोकाबाट बाहिर निस्किन्। उनको भिजेको कपालमा सेतो बत्तीको उज्यालो टल्किरहेको थियो। उनी मेरो नजिक आउँदै थिइन्। पहिलोपल्ट उनलाई त्यति नजिकबाट हेर्न पाएको थिएँ। उनी मेरो नजिक आइन्। एकछिन हामी एकअर्कालाई हेरिराख्यौँ। बोल्ने शब्द थिएन हामीसँग। झन् म त उनको सुन्दरताको नशामा डुबेको मान्छे, के बोली फुटोस्? उनले नै बोलाइन्, तिमी भनेर सम्बोधन गरिन्। उनी मभन्दा 11 महिना मात्र कान्छी थिइन्। यो कुरा मैले पहिला नै थाहा पाएको थिएँ। पछि उनलाई अप्ठ्यारो लागेछ कि के हो, फेरि माफ पाऊँ भन्दै तपाईँ भन्न थालिन्। यतिका समयदेखि उनको मुहारलाई नजिकबाट हेर्ने सपना बोकेको म, त्यो दिन पुरा भयो। तर पनि ममा त्यो जोस थिएन जुन पहिला हुन्थ्यो। उनलाई देख्दा बोलुँ बोलुँ भएर कुण्ठ तरङ्गित हुन्थ्यो। शरीरको सबै नसाहरूमा एकैचोटि रक्त सञ्चार भए चाहिँ लाग्थ्यो। तर त्यो दिन सकिन बोल्न। मनबाट स्वर नलिहुँदै कति शब्दहरू निस्किए, तर रुद्र घन्टीको वरिपरि ती शब्दहरू रुमलिरहे। म भने आवाजविहीन प्राणी भएँ, मात्र हेरिरहेँ। मैले पहिलोचोटि उनलाई नजिकबाट हेरेको, उनको हातमा छोएको, उनको स्पर्शको तातो महसुस गरेको। उनीसँग त्योभन्दा अगाडि जति नै मन परेर हेराहेर भए पनि नजिक भएको थिएन। तर त्यो दिन उनको आँखामा आँखा जुदाएर हेरेको थिएँ। संसारको सबैभन्दा सुन्दर थोक मैले देखेको थिएँ। म उनको सुन्दरताको तारिफ गरेर सक्दिनँ सायद। उनको त्यो कालो सर्लक्क परेको कपाल, सुलुत्त परेको नाक, दाहिने गालामा कालो कोठी, मिलेको ओठ अनि थोरै बिग्रेको तर हेरिराखौँ जस्तो उनको दन्तलहर, लामो घाँटी, पुष्ट मिलेको छाती, गुलाबी ओठ, उनको पातलो ओठमाथिको सानो कोठी मोती जस्तै सजिएर बसेको थियो, थोरै भित्र पसेको चिउँडो। यदि सुन्दरताको कुनै रूप हुन्छ भने त्यो उनकै रूप थियो। हो, मैले आफूलाई हराएको थिएँ उनीमा, जसरी कालो बादलभित्र सूर्य हराउँछ। त्यो कस्तो भेट थियो? एकछिनको भेटमा नै उनी मेरै लागि हुन्, म उनकै लागि हो। यो संसारमा उनी बाहेक अर्को केटी मेरा लागि छैन। उनी मात्र मेरी हुन्, मेरो बाहेक उनी उनको आफ्नै पनि होइन भन्ने मलाई महसुस हुँदै थियो। उनलाई अँगालो हाल्न मन लागेको थियो। उनको त्यो बोल्दा हल्का कम्पन हुने ओठमा चुम्बन गर्न मन लागेको थियो। भनिदिन मन थियो उनलाई म कति चाहन्छु भनेर, उनलाई म कति माया गर्छु भनेर। तर हामी बीचमा निष्ठुरी फलामे जाली थियो, जसलाई दुई प्रेमीको मनभित्रको तडपनको कुनै मतलब नै थिएन। एकछिनलाई आफूमा प्राण भरेर हटिदिएको भए के हुन्थ्यो र? उनलाई म अँगालो हाल्न पाउँथेँ, उनलाई चुम्बन गर्न पाउँथेँ। तर पनि सुरु भयो हाम्रो प्रेम। त्यो प्राणहीन फलामे जालीले मनको बहलाई भने रोक्न सकेन। हामी एकअर्कालाई माया गर्छौँ, मन पराउँछौँ भन्ने कुरा त्यही दिन एकअर्कामा साटासाट भयो। उनी भन्दै थिइन्, तपाईँहरू यो घरमा आएको भोलिपल्ट म स्कुलबाट आउँदै थिएँ, तपाईँलाई देखेँ, जालमा उभिरहनु भएको थियो। पहिलो हेराइमा नै के भयो भयो मलाई। घरमा अरूले पनि देखे, हामी सबैलाई तपाईँ मन पर्यो। एउटासँग त कसले आफ्नो बनाउने भनेर बाजी नै राखेँ मैले। त्यो दिनदेखि तपाईँलाई खोज्थेँ, तपाईँलाई हेर्न भनेर घन्टौँसम्म बाहिर बस्थेँ। तपाईँसँग नजिक हुन कति कोसिस गरेँ तर सकिनँ। मलाई यस्तो लाग्यो, तपाईँ यो ठाउँमा मेरो लागि नै आउनु भएको हो र मलाई अब जसरी पनि तपाईँ चाहिन्छ। मलाई त यस्तै सोचाएको थियो, अनि आज चाहेको मान्छे पाएँ। उनले यसो भन्दै गर्दा उनको ओठ कापिरहेको थियो। आँखा भुइँतिर झुकाएर भित्तामा हातले कोर्दै बोल्दै थिइन्। कति निर्दोष र मिठो उनको बोली, कति नशालु आँखा र बोल्ने भाका उनको, कस्तो उन्माद बनाउने उनको वासना। म त उनको कुराले आकाशमा उडे जस्तै भएँ, बादलहरूमा माथि माथि उडे जस्तै भएँ। जसलाई मैले यति धेरै चाहेको थिएँ, उनले पनि मलाई त्योभन्दा धेरै चाहेको कुरा सुन्दा म त सिमलको भुवाभन्दा हल्का भएर उड्न थालेछु।
उनको अनुहारमा नियालेर हेरेँ। उनको आँखा मुखमा धेरै बेर हेरेँ। उनी खुसी थिइन्। मायाका भावहरू उनीमा प्रष्ट देख्न सकिन्थ्यो। उनी भन्दा त म खुसी थिएँ। मैले त उनलाई आफ्नो जीवन सम्झिरहेको थिएँ। उनको सपना देख्न थालेको थिएँ, जुन कुरा मेरो कल्पनामा मात्र सीमित हुने डर थियो मलाई, तर त्यो दिन यथार्थमा पाएको थिएँ। त्यो दिनदेखि हामी एकअर्काको पूरक हुन थाल्यौँ। त्यो कलिलो उमेरको प्रेमभावहरू एकअर्कामा पोख्न थाल्यौँ। एक प्रकारले भन्दा औपचारिक प्रेम सम्बन्ध सुरु भयो। उनीसँग फोन थिएन, मात्र उनलाई हेर्दा पनि हामी कति धेरै कुरा गर्थ्यौँ। मनले मनलाई चिने जस्तै आँखा आँखा जुद्दा प्रेमका कयौँ शब्दहरू हामी महसुस गर्थ्यौँ। म उनलाई सानो सानो चिठी लेख्थेँ। कलेज जाने बेला उनी बारमा आउँथिन्, म उनलाई त्यो छोडेर जान्थेँ। यसरी नै हामी एकअर्कामा झन् नजिक हुँदै गयौँ। भेट्न एकदमै गाह्रो थियो। होस्टेलको कडा नियमभित्र उनी थिएन। काम परेर बाहिर निस्कँदा भेट्ने पनि समय मिल्न निकै गाह्रो हुन्थ्यो। तर खानी मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो एक दिन हाम्रो भेट नक्खु खोलाको किनारमा भयो। उनी घरको सामान किन्न बाहिर निस्किएकी थिइन्। मेरो कलेज बिदा थियो। म झ्यालबाट उनलाई नै हेर्दै थिएँ। उनी गेट बाहिर आएर आँखाको इसाराले मलाई बाहिर आउनु भनिन्। म उनको पछि पछि गएँ। नक्खु खोलाको किनार उनको र मेरो पहिलो चुम्बन भएको थियो। पहिलोचोटि हामी एकअर्काको अँगालोमा बेरिएको दिन, उनको कोमल शरीरको स्पर्श पाएको दिन, उनले मेरो अनुहार हेरेर मलाई चुमेको दिन, मेरो जीवनको सबैभन्दा मिठो दिन, शुभ दिन। तर अहिले खोला अझै उस्तै छ, किनार पनि उस्तै छ, म उस्तै छु, तर म एक्लै छु। उनी छैनन्, मात्र उनी छैनन्। त्यो कलिलो उमेरको प्रेममा थोरै बदमासी पनि हुने रहेछ। उनी बस्ने घरको बाहिर इनार थियो। इनारमा ट्युबवेल जडान गरिएको थियो। त्यो ट्युबवेल चलाउँदा यति ठुलो आवाज आउँथ्यो कि टोलभरि त्यसको आवाज सुनिन्थ्यो। बिहान म त्यसकै आवाजले उठ्थेँ। उनले नै त्यो आवाज दिएर बोलाए चाहिँ लागेर हेर्दा साँच्चै उनी त्यहाँ हुन्थिन्। अनि मलाई पनि एक नजर हेरेर मुसुक्क हाँस्थिन्। अनि सुरु हुन्थ्यो मेरो दिन। उनको हाँसोले दिनभरि मलाई उनको मोहबाट उम्किन दिन्थेन। म विज्ञानको विद्यार्थी थिएँ। कति कुराहरू बुझ्न निकै गाह्रो हुन्थ्यो। झन् उनको यादले मलाई एकदमै एकोहोरो बनाउँथ्यो। कहिले कक्षा सकिएला र गएर उनलाई हेरौँ भन्ने नै हतार हुन्थ्यो। कति राम्री राम्री कलेजका केटीहरू थिए। सबै साथीहरू उनीहरूको कुरा गर्थे, तर उनको अगाडि मलाई कलेज नै फिक्का लाग्थ्यो। उनको सुन्दरतालाई जित्ने अर्को कुनै थोक छ भने त्यो यो पृथ्वी बाहिर हुनुपर्छ जस्तो लाग्थ्यो। प्रेमको भावहरू एकअर्कामा पुग्दै खेल्दै हामी सँगै प्रेमयात्रामा थियौँ। प्रेमसँगै विभिन्न खालका दरारहरू हामी बिचाउन थाल्यौँ। त्यो उमेर पनि त त्यस्तै थियो। जे कुरा आफ्नो हो त्यो कसैले हेरेको पनि मन पर्दैन थियो। मलाई त अहिले पनि त्यस्तै हुन्छ। प्रेमसँगै रिस, झगडा, ईर्ष्या, डाह, शङ्का आउन थाल्यो। मलाई उनी अरू केटाहरूसँग बोलेको पनि मन पर्थेन। उनलाई कसैले हेरेको र उनले कसैलाई हेरेको पनि मन पर्थेन। उनी एकदम राम्री थिइन्। त्यसकारण उनलाई केटाहरूले अलि धेरै नै जिस्काउँथे, भाव दिने गर्थे, जसले गर्दा म भित्र एउटा डर पलाउन थालेको थियो। कतै उनलाई अरू कसैले मबाट खोस्यो भने म स्वार्थी भएको थिएँ, आफ्नै निर्दोष मनको लागि, किनकि उनी मबाट टाढा भएको मेरो मनले सहन सक्छ जस्तो मलाई लाग्थेन। त्यो भएर पनि मैले उनलाई योसँग नबोल, त्योसँग नबोल, बाहिर निस्केर नबस अनेक कुराहरूले किचकिच गर्न थालेँ। अहिले बुझ्दा त्यो गलत थियो, तर पनि त्यो उमेरमा के गलत के सही। उनी मेरी हुन्, उनी उनको आफ्नै पनि होइनन्। मैले भनेको मानेर बस्नुपर्छ भन्ने मलाई थियो। त्यसकारण हाम्रो बीच सानो सानो झगडा भइराख्थ्यो। तर उनले पनि मलाई एकदम धेरै माया गर्थिन्। उनले पनि भन्थिन् मेरो केटी साथीहरू मेरो घर आएको मलाई मन पर्दैन भनेर। तर मैले जस्तो धेरै किचकिच भने गर्दिनथिन्। हाम्रो सम्बन्धले 2 वर्षको यात्रा गरिसकेको थियो। त्यो 2 वर्षमा कति धेरै खुड्किलाहरू आए, कति धेरै झगडा भए, कति धेरै माया बढ्यो, कति धेरै कुराहरू हामी बीच भए। झन् एकअर्कालाई यति नजिकबाट बुझेका थियौँ। उनको घरको कुरा मलाई सुनाउँथिन्। छोरा पाउने आशमा बाबाले अर्को बिहे गरेको, उनको आमालाई घरबाट निकालेको, हजुरआमाले दिएको यातना सहन नसकेर घर छोडेर हिँडेको, सानी छोरी च्यापेर घरबाट निस्किँदा एक सरो लुगा बाहेक केही थिएन रे,
एउटा सानो कोठामा आमा छोरी मात्र सुत्ने खाटसम्म थिएन भन्दै उनी रुन्थिन्। म चुपचाप उनको कुरा सुनिरहन्थेँ। उनलाई बेसरी अँगालोमा बाँधेर म उनका लागि भएको आभास गराउँथेँ। उनी मेरो अँगालोमा लुटुपुटु गर्दै संसारको सबैभन्दा न्यानो र सुरक्षित ठाउँ हो मेरो लागि तपाईँको अँगालो भन्थिन्। मन ढक्क फुल्थ्यो, उनको मायाले भरिन्थ्यो। उनको आमाप्रति पनि सम्मान बोलाएर आउँथ्यो र त्यो सम्मान र त्यो माया अझै उस्तै छ। आमा शब्द नै कति सुरक्षित र भरपर्दो हुन्छ सन्तानको लागि। अरूको घरमा जे काम पाउँछ त्यही गर्दै उनलाई हुर्काउनु भयो। पछि यताउता चिन्जानबाट यहाँसम्म आएर राम्रो शिक्षा स्वास्थ्य पाएकी उनी कति धेरै साहसी पनि थिइन्। पढाइ पनि एकदम राम्रो थियो उनको। कहिलेकाहीँ घरको कुरा गरेर अनुहार अमिलो बनाए पनि सधैँ हाँसिरहन्थिन्। म आफै थिएँ उनलाई धेरै दुःख दिने त। म स्वार्थी भएको थिएँ, तर पनि उनको कुराहरू सुन्दा कहिले आफूले पैसा कमाउने र उनलाई अनि उनको आमाको सहारा बनेर बस्ने भन्ने कुराले म नातिन्थ्यो। कहीँ कतै गरेको कुरा भएन भने अब मैले कसरी उनलाई र उनको आमालाई साथ दिन सक्छु होला भन्ने कुराले पिरोल्थ्यो। एक दिन के भयो भने म भाउजूसँग बजार गएको थिएँ। भाउजूले उहाँको लागि जुत्ता किन्नु पर्यो भन्दै जुत्ता पसलमा लानुभयो। सानैदेखि भाउजूसँग हुर्केको, उहाँ जता गयो त्यहीँ जाने बानीले गर्दा होला केटीहरूको सामानहरूमा थोरै परिचित थिएँ। यो जुत्ता कस्तो छ भन्दै भाउजूले मलाई सोध्नुभयो। मैले त्यो जुत्ता उनले लगाएको पो देखेँ, उनलाई पो कति सुहाएको देखेँ अनि एकदमै राम्रो छ भने भाउजूले किन्नुभयो। अब मलाई त्यो जुत्ता जसरी पनि उनको पाउसम्म पुर्याउनु थियो, तर पैसा थिएन। त्यसको मूल्य 1400 थियो, मसँग 400 थियो। अब 1000 रुपियाँ कसरी खोज्ने होला मनमा नै सोचेँ। कलेजमा पनि महिनावारी खाजा खाने गरी पहिला नै पैसा तिरेको थियो, त्यही भएर त्यति पैसा हुन्थेन। तर कसैले दिएको पैसा, बस भाडाको पैसा, भाउजूले पसल पठाउँदा बाँकी भएको पैसाले गर्दा मैले 600 जम्मा गरेको थिएँ। फेरि 400 पुगेन अनि एउटा दाइलाई मैले मागेँ, साथीलाई दिनु छ भनेर उहाँले दिनुभयो। त्यो पैसा मैले उहाँलाई अहिलेसम्म तिरेको पनि छैन। अनि 1400 लिएर म त्यो पसलमा गएँ। अन्तिम एकजोर बाँकी रहेछ। संजोग पनि कस्तो, त्यो मेरो लागि नै थियो। उनको खुट्टाको नापकै थियो। मलाई त्यो जुत्ता 1200 दिनुभयो। बहिनीलाई गाउँ लग्दिन भनेर मैले किने अनि साँझतिर उनलाई बाहिर बोलाएर त्यो दिएँ। बाफ्रे, उनको खुसी त्यो बेलाको म वर्णन पनि गर्न सक्दिनँ। मेरो निधार नाक आँखा मुखमा झन्डै 20-30 चुम्बन गरिन् होला। अनि ठुलै काम गरेको जस्तै गर्वका साथ म त्यहाँबाट कोठामा फर्किएँ। कोठामा आएपछि उनले झ्याल खोलिन्, त्यो जुत्ता लगाएर मलाई देखाइन्। राति भएर खासै देखेन। भोलिपल्ट शनिबार चर्च जान भनी रङ्गी चङ्गी बुट्टाहरू भएको कालो कुर्ता, त्यसमा सेतो सुरुवाल अनि त्यही जुत्तामा उनी बाहिर निस्किन्। हाय, त्यो बेलाको उनको त्यो सुन्दरता मेरो कल्पनाको परिभन्दा पनि सुन्दर देखिएकी थिइन् उनी। यसरी नै चल्दै थियो हाम्रो प्रेम कहानी। मलाई उनको दुईवटा बानी खुबै मनपर्थ्यो। एउटा रिसाएर पुक्क फुल्ने अनि रिसाउँदा रिसाउँदै मुसुक्क हाँसिदिने, अर्को चाहिँ उनलाई केही कुरामा चित्त बुझेन भने मुखले नभनी अनुहार अनेक थरी बनाउन जाने कि। उनको सबै खाले रूप मैले देखेको छु। जाडो महिनाको दिनहरू थियो। सानो कुराले झगडा भएर हामी नबोलेको 2 हप्ता भइसकेको थियो। गल्ती मेरै थियो। उनको हरेक कुरा मलाई थाहा हुनुपर्छ, कतै जाँदा मलाई सोधेर जानुपर्छ भन्ने मेरो खराब सोचले गर्दा नै निकै झगडा हुन्थ्यो। त्यो बेला पनि यही कारणले झगडा भएको थियो। उनी, उनको होस्टेलको आमा अनि होस्टेलको सबैजना घाम तापेर बस्दै थिए। म केही दिनको लागि काठमाडौँ बाहिर घुम्न जानको लागि निस्किएको थिएँ। हाम्रो आँखा जुद्यो। उनको अनुहारले कहाँ जान लागेको भनेर सोधिरहेको थियो, तर आवाज थिएन। मैले बुझेको थिएँ, तर मेरो पनि बोली निस्किएन। म गएँ, उनी एकोहोरो हेर्दै थिइन्। म गएको ठाउँमा खासै फोन लाग्दैन थियो। मेरो फोन झन्डै 5 दिन पूर्ण रूपले अफ थियो। म फर्किएर फेसबुक खोल्दा उनको यति धेरै मेसेज आएको रहेछ। के भनौँ, किन फोन लाग्दैन, मेसेज गर्नु हुँदैन भन्दै मलाई निकै याद गरेको छु। यस्तै यस्तै उनको मेसेज देखेर मेरो आँखा रसाएर आयो। उनलाई गएर अँगालो हाल्न मन लाग्यो।
उनी पनि मलाई देख्न हतार भएर बसेकी रहेछिन्। साँझ भएको थियो, मलाई देख्ने बित्तिकै बाहिर निस्किन्। उनीमा धेरै हिम्मत आएको थियो। त्यति कडा होस्टेलको नियम पनि मेरै लागि सजिलै तोडिदिन्थिन्, अनि घरमा यस्तो उस्तो गाली खाएँ भनेर आफै गुनासो गर्थिन्। उनी बाहिर निस्केपछि सरासर हामी भेट्ने सानो गल्लीतिर लागिन्। म उनको पछि पछि गएँ। अँध्यारो भइसकेको थियो। उनले मलाई यसरी अँगालो हालिन् कि अबोध बालकले आफ्नो बाबुआमा वर्षौँपछि भेट्दाको जस्तै थियो, अनि मलाई चुम्न थालिन्। यत्रो दिन मेरो याद आएन, म त केही भयो कि भन्दै आत्तिएको थिएँ, मलाई कति गाह्रो भयो थाहा छ, भन्दै मलाई उनको बह पोख्न थालिन्। उनलाई मैले कसिलो गरी अँगालो हालेँ। मनमा नै अब तिमीलाई यसरी सताउँदिन भन्दै उनको न्यानो छातीमा आफूलाई एकछिन आराम गराएँ। मेरो 12 परीक्षा बिदा भएको थियो। उनको SLC चल्दै थियो, म घरमा नै हुन्थेँ। परीक्षाको तयारी चल्दै थियो। उनको परीक्षाभन्दा अगाडि उनी मेरो घरमा आउन थालेकी थिइन्। कलेज बिदा भएको कारण म घरमा नै हुन्थेँ। घरमा कोही पनि हुन्थेन। भाइ स्कुल जान्थ्यो, भाउजू काममा जानुहुन्थ्यो। उनको स्कुल पनि नजिकै थियो। उनी टिफिन ब्रेकमा हतार हतार गर्दै मलाई भेट्न आउँथिन्। कहिले एक्लै आउँथिन्, कहिले साथीहरू लिएर आउँथिन्। उनी एक्लै आएको बेला हामी एकअर्कामा खुबै नजिक हुन्थ्यौँ। माया भनौँ या गल्ती, कैयौँ त्यस्ता कुराहरू भए जुन म फेरि अरू कसैसँग चाहन्न थिएँ, नहोस् सोच्थेँ। कहिलेकाहीँ त उनी जाँदा एउटा कक्षा नै सकिन्थ्यो पनि। उनी आएको कुरा हाम्रो घरबेटी दाई दिदीहरूलाई थाहा हुन्थ्यो। भेट्न आएको होला भन्दै जिस्काउनुहुन्थ्यो। ल भेटेर जाऊ छिट्टो भन्दै हामीलाई खुब माया गर्नुहुन्थ्यो। कहिले पनि घरमा भनिदिनु भएन। उहाँहरूको पनि प्रेम विवाह नै थियो सायद, त्यसैले होला। उनको SLC सकेपछि उनी गोर्खा घुम्न जाने भइन्। उनको साथीको घर पनि गोर्खा नै थियो, अनि मलाई पनि जाम भनिन्। उनीसँग घुम्न जान पाएपछि के को परीक्षा, मेरो घर पनि गोर्खा नै भएकाले म तयार भइहालेँ। यहाँबाट उनी, उनको 2 साथी र म गयौँ। जाँदा साँझ परिसकेको थियो। म आफ्नो घर गएँ, उनी साथीसँग गइन्। मेरो घरबाट 15 जति टाढा थियो उनी बस्ने साथीको घर। हामी भोलिपल्ट गोर्खा दरबारमा जाने भयौँ। भोलिपल्ट बिहानै म, उनको 2 साथी र उनी गोर्खा दरबारतिर लाग्यौँ। अरूहरू घुम्दै थिए। त्यहाँ उनको एउटा साथीको केटा साथी पनि आएको थियो। हामी 2 र एउटा एक्लै साथी। त्यो दिन कति रमाइलो भयो। दिनभरिमा 200 भन्दा धेरै फोटोहरू लियौँ होला हामीले। उनलाई फोटो खिच्न एकदमै मन पर्थ्यो। मलाई भने उनीसँग फोटो खिच्न लाज लाग्ने। कुनै सुन्दर फुलमा जुस्स परेको काँडा जस्तै देखिने भएर पनि उनीसँग फोटो खिच्न भनेपछि एकदमै लाज लाग्थ्यो। उनले ती तस्विरहरू धेरै पछिसम्म सजाएर राखेकी थिइन्। तर समयसँगै ती पनि विलीन हुँदै गए, सायद याद मात्र बाँकी भए। हामी त घुम्न भन्दा पनि एकअर्कामा टाँसिएर बस्न, एकअर्कालाई चुम्न मै व्यस्त थियौँ। मलाई डर लाग्थेन, उनी भने अलिअलि डराउँथिन्। गोर्खाबाट फेरि म आफ्नो घर फर्किएँ, उनी साथीकोमा फर्किन्। फर्किँदा उनले भनेको एउटा वाक्य अझै कानमा गुन्जिरहन्छ, मैले जसलाई चाहेँ उसलाई पाएँ भन्दै मेरो काँधमा आफ्नो शिरलाई आँट दिएर निदाएकी थिइन्। भोलिपल्ट उनी मलाई भेट्न मेरो घर नजिकै आउने भइन्। उनलाई घर लान मलाई हिम्मत नै आएन। त्यो दिन हामी मेरो घर नजिकै एउटा चौतारीमा भेटेका थियौँ। उनको फोन मसँग थियो, मैले देखिहालेँ। त्यहाँ SLCमा चिन्जान भएको एउटा केटासँगको कुराकानी। मलाई एकदमै रिस उठ्यो, उनलाई बेसरी गाली गरेँ। एकछिनमा नै आँखाभरि आँसु लिएर रुन पोथालिन्। फेरि मलाई माया लागेर आयो, फकाए जस्तो गरेँ। म उनको 1000 गल्तीहरू सजिलै माफ गर्न सक्थेँ। हामी भोलिपल्ट काठमाडौँ फर्कनु पर्ने थियो। म घर गएँ, उनी साथीकोमा। भोलिपल्ट हामी काठमाडौँ फर्कियौँ। घरमा सबैको प्यारो भाइ, मलाई सबैले धेरै माया गर्छन्। म सानैदेखि सबैको माया पाएर हुर्किएको, मात्तिएको, अनि जब काठमाडौँ आएँ मलाई माया गर्ने दाईसँग बस्न थालेँ। मैले मागेको कुरा अनि चाहेको कुरा सबै पाउँथेँ। उनको र मेरो बारेमा दिदीलाई भनेको थिएँ। उनी आएकै भएर दिदीले लोकल कुखुराको मासु पकाएर बसमा खानु भनी ल्याइदिनु भएको थियो। बाटोमा मिठो मानी मानी सबैले खायौँ। बसको एउटा सिटमा उनको सल ओढेर उनीसँगै यात्रा गर्दा त्यो यात्रा निकै अविस्मरणीय भएको थियो।
उनी त मेरो परिवारको नै एक सदस्य जस्तै भएकी थिइन्। उनको साथ जस्तो प्यारो, उनीसँग हुँदा जस्तो सुरक्षित समय सायद फेरि मैले कहिल्यै महसुस गर्न सक्दिनँ होला। त्यो बसको झ्यालबाट देखिएका सुन्दर दृश्यहरू, एकनास बजेका मायाका गीतहरू, उनको मिठो बोली, तातो स्पर्श, मनमा नै कतिचोटि प्रार्थना गरेँ, हे भगवान्, यो बसको यात्रा कहिले पनि नटुङ्गिए हुन्थ्यो, तर समय हाम्रो बसमा कहाँ थियो र? उसलाई जे मन लाग्यो सबैसँग त्यही गर्छ। समयले हाम्रो भावहरूलाई सधैँ स्थिर राख्न पनि त सक्दैन। आफ्नो बसमा समय हुने भए म उनीसँग बिताउने सबैभन्दा लामो यात्रामा निस्कने थिएँ होला। हाम्रो अनेकौँ प्रेमका पलहरू सजाउने थिएँ होला। कहिल्यै नओइलिने फुल टिपेर उनको शिरमा राखिदिन्थे होला। गोधुली साँझलाई महिनामा, महिनालाई वर्षमा, वर्षलाई शताब्दीमा, शताब्दीलाई युगमा परिणत गरिदिन्थे होला। अझै उनीसँग हुन मन नभरिएर कैयौँचोटि जन्म लिन्थे होला। तर हुँदैन, समयले हामीलाई केही दिन्छ भने एक दिन त्यही समयले खोसेर लैजान्छ। निर्दयी पापी समय। यात्राभरि हामीले पूरा भविष्य बुन्दै आएका थियौँ। म 25, उनी 24 हुँदा बिहे गर्ने, उनको आमालाई पनि सँगै राख्ने, एउटा छोरी एउटा छोरा पाउने। कति मिठो बचपन थियो त्यो। आफ्नो खुट्टामा उभिन पनि नजानेको हामी आफ्नो परिवार बनाउने सपना बुन्न थालेका थियौँ। उनको कुरा सुन्दा उनी भन्दा धेरै खुसी म हुन्थेँ। मैले त्यो सपना त उनलाई मन पराउन थालेदेखि नै देख्न थालेको थिएँ। सायद उनले यो यात्रा सम्झिन् भने त्यो बस, त्यो सिट, त्यो प्रेम, त्यो चुम्बन, त्यो छुवाई सबै उनलाई पनि आँखाभरि आँसु बनेर आइदिने यादहरूमध्ये एक हुन्छ होला। गोर्खाबाट फर्केपछि म परीक्षाको तयारीमा लागेँ। उनी आमासँग बस्न थालिन्। ती दिनहरूमा हाम्रो भेट खासै भएको थिएन, तर फोनमा भने निकै बेरसम्म कुराकानी हुन्थ्यो। उनी आमासँग बस्न पाउँदा खुसी थिइन्। मलाई मेरो परीक्षाले गर्दा उनीसँग नजिक हुन नपाएको चोट थियो। धेरै दिनपछि उनलाई भेट्न मौका मिल्यो। 2072 साल वैशाख 11 गते उनको र मेरो भेट सुन्दारामा भयो। उनलाई कति धेरै वर्षपछि देखे जस्तै भएको थियो। उनले धरहरा कहिले पनि नचढेको कुरा भनिन्। मैले पनि चढेको थिइनँ। भोलिपल्ट मेरो जन्मदिन थियो। भोलि भेटेर चढ्ने कुरा भयो। केही समय सँगै बसेर हामी छुट्टियौँ। दुई हजार 72 साल वैशाख 12 गते महाभूकम्प गएको दिन अनि मेरो जन्मदिन पनि 18 वर्ष पुरा भएर 19 टेकेको दिन। बिहान खाना खाएपछि जिउ भारी भयो, ज्वरो आउला जस्तो भयो। दिउँसो उनलाई भेट्ने कुरा थियो। एकछिन पल्टिएँ, निदाएछु। एक्कासी बुरुक बुरुक उफारेको जस्तो भएर म उठेँ। त्यसपछिको कहाली लाग्दो भयानक आवाज, डरलाग्दो कम्पनले मलाई अर्धचेतनामा पुर्याएको थियो। छेउमा फोन थियो, टिपेँ। शरीर सन्तुलनमा थिएन। भूकम्प हो भन्ने पक्का भएपछि म भाग्न भनेर कोठाबाट निस्केर गेटसम्म पुगेको थिएँ। भाउजूको याद आयो। भाउजू बिरामी भएर कोठामा सुतिरहनु भएको थियो। फेरि फर्किएँ। घर हल्लिरहेको थियो। माथिबाट घरबेटी दाई कराउँदै झरेको देखेँ अनि कुदेर भाउजूको कोठामा गएँ। भाउजू त हिँड्न पनि सक्नुभएको थिएन। उठेर टेबल समातेर बसिराख्नु भएको रहेछ। म गएर भाउजूलाई उठाउन कोसिस गर्न थालेँ। झन् धेरै डरलाग्दो गरी कम्पन भयो। भाउजू कुद्न हिँड्न सक्नु भएन। उहाँलाई छोडेर भाग्न हिम्मत पनि आएन। अब मरे पनि यहीँ मर्ने, नत्र रोकियो भने निस्किने भनेर हामी त्यहीँ टोकाको मुनि बस्यौँ। समातेको टेबल खुट्टा भाँचिएर कुल्टे पर्यो। म भने घर नै भाँसियो भनेर हात दिन थालेँ। तर भाउजूलाई छोडेर भाग्न पनि सकिनँ। झन्डै एक मिनटपछि रोकिए जस्तो भयो। हामी बिस्तारै निस्किन थाल्यौँ। हाम्रो घरको आँगनमा ग्यासको सिलिन्डरहरू धेरै थियो। सबै झरेर हिँड्ने बाटो नै बन्द भएको रहेछ। मानिसहरूको चरको रोदन सुनिएको थियो। चारैतिर धुलाम्बे भएको थियो। घर नजिकै एउटा सानो खाली जग्गा थियो। त्यही ठाउँमा झन्डै 200 जति मान्छेहरू थियौँ होला। मैले फोन झिकेर उनलाई कल गरेँ। पहिलो घन्टीमा नै उनले फोन उठाइन्। उनी र उनको आमा ठिक भएको थाहा पाएपछि मन ढुक्क भयो। फेरि कसैले गोर्खा केन्द्रबिन्दु भएको भन्ने कुरा सुने, जसँग भएँ। आमालाई फोन गरेँ। आमाहरू पनि ठिक भएको थाहा पाएपछि मन ढुक्क भयो। तर कैयौँ मानिसहरू घरबारविहीन भएको, बालबालिकाहरूले आफ्नो बाबुआमा गुमाएका जस्ता खबरहरूले मन अमिलो भयो। तरहरा ढलेको खबर पनि केही क्षणमा सुने।
अघिल्लो दिन उनी सँगै धरारा चढ्ने सपना अधुरो भयो। पटक पटक साना तिना झट्काहरूले जमिन हल्लाइरह्यो, सँगै मन पनि। त्यसपछि हाम्रो बाह्रको परीक्षा सर्यो। उनी अझै केही समय आमासँग नै बस्ने भइन्। भुइँचालो भएको एक हप्तापछि राहतको सामग्री लिएर धादिङको कुरी भन्ने ठाउँमा जानु पर्यो। गाडीमा दुई दिन अनि हिँडेर एक दिनमा हामी कुरी भन्ने ठाउँमा पुग्यौँ। हावाहुरी एकदमै ठुलो आउने, चट्याङ डरलाग्दो, सानातिना भूकम्पको झट्काहरू आइराख्ने। पुरै गाउँमा 100 धेरै घर थियो भन्ने थाहा पायौँ, तर एउटा पनि घर उभिएको भने थिएन। हेलिकप्टरबाट खाद्य सामग्री खसाल्ने, बलियो बाङ्गोले छाडेको बाँकी खाद्य निम्न वर्गकाहरूले पाउने रहेछन्। हामीले त्यो कुरा समाधान गर्यौँ। कति लासहरू पारी भित्तामा पहिरोमा अल्झिरहेको खबर पनि सुन्यौँ। यति विकट थियो ठाउँ। नेपाली भाषा समेत बोल्न नजान्ने तामाङहरूको बाक्लो बस्ती थियो। विद्यालयमा पनि तामाङ भाषा नै बढी प्रयोग हुने। हामीलाई देख्दा हाम्रो वरिपरि मानिसहरूले घेरा हालेर बस्ने। सबैको आँखामा केही पाउने आशा थियो। त्यहीँ हामी दुई दिन बस्यौँ। हामीले लगेको केही रकमहरू हस्तान्तरण गरेर त्यहाँबाट फर्किएका थियौँ। उनको याद आए पनि सम्पर्क भने हुन सकेको थिएन। फोन त गीत सुन्न र फोटो खिच्न बाहेक अरू केही काम लागेन। यताबाट जाँदा हामीसँग कोरियाका साथीहरू हुनुहुन्थ्यो। उहाँहरूले बाटोमा खान भनेर हामीलाई एउटा एउटा झोलामा केही चकलेट, औषधि अनि अरू केही खानेकुराहरू दिनुभयो। जब मोटर बाटो सकियो, त्यसपछि उकालो हिँड्नुपर्ने भयो। हिँडेको केही घन्टामा पो थाहा पाएँ भोक के हो भनेर। यति नमिठो भोक लाग्यो। घरबाट लगेको खानेकुरा पनि सकिसकेको थियो। कोरियाका साथीहरूले दिएको झोलाबाट एउटा चकलेट झिकेर खान लाग्दा उनको याद आयो। चकलेट त उनलाई खुबै मनपर्ने। खान लागेको चकलेट पनि झोलामा नै हालेर टन्न पानी खाएँ। त्यो सबै चकलेट उनलाई भेटेर दिन्छु भन्दै झोलामा राखेँ। त्यो एक खालको पागलपन नै थियो। भोकले पेट नै अमिलो हुँदा पनि उनलाई मनपर्ने कुरा खान सकिनँ। कस्तो बचपन, कस्तो माया, कस्तो पागलपन, त्यो कस्तो उमेर। मनमा नै आफैदेखि अझै पनि हाँस्ने गर्छु यो कुरा सम्झिँदा। त्यस ठाउँमा विवरण सङ्कलन गर्दा गर्दै मैले एउटा आमालाई भेटेँ। झन्डै 70 कि उनकी सानी नातिनी उनको अघि माटो खेल्दै थिइन्। उदास अनुहार लिएर भत्केको घरको डिलमा उभिएर बस्दै थिइन्। अनुहार मलिन थियो। उनीसँग कुरा गर्दा गर्दै थाहा पाएँ 4 छोरा एउटा बुहारीलाई भूकम्पले लगेछ। ती बुढी आमा र नातिनी तारामा गएको भएर बाँच्न सफल भएछन्। यो घटना, ती बुढी आमा, उनको मलिन अनुहार, सानी अबोध नातिनी, उनको आँखामा आफ्ना बाबुआमा खोज्दै गरेको भावले अझै पनि मेरो मनलाई खिन्न बनाउने गर्छ। मलाई त्यो बेला एकदमै अनौठो कुराहरू मनमा आयो। जमिनमा कम्पन रोकिएकै थिएन। हावाहुरी त्यस्तै, कतै यहाँमा मरे भने उनको हालत के हुन्छ होला? उनको अनुहार कति धेरै उदास हुन्छ होला? मनभरि उनको मायाले एउटा डर पनि पलायो। सम्पर्क गर्ने कुनै उपाय नै थिएन। त्यहाँबाट फर्केको 2 29 मङ्गलबार हाम्रो भेट भयो। उनी घरमा नै आएकी थिइन्। त्यो यात्रामा उनलाई भने लिएर आएको चकलेटको पोको उनलाई दिएँ। उनी एकदमै खुसी भइन्। धेरै दिनपछि भेटेको हामी एकअर्काको अँगालोमा कति बेर हरायौँ थाहा नै भएन। म भर्खर नुहाएर बसेको थिएँ। उनको काखमा म पल्टिएको थिएँ। उनी मेरो कपाल चलाउँदै भूकम्पको अनुभवहरू भन्दै थिइन्। एकछिनमा पानी खान्छु भनेर उनी उठिन्। म आफै गएर उनलाई पानी ल्याइदिएँ। उनले गिलासकै समातेकी मात्र थिइन्। भूकम्पले बेसरी हल्लायो, तर त्यो दिन मलाई डर लागेन। सायद उनी सँगै भएर होला। उनी गिलास लिएर नै म सँगै बाहिर निस्कन थालिन्। भित्तामा हात ठोकिएर गिलास फुट्यो। हामी बिस्तारै तल झऱ्यौँ। घरबाट अलि पर पुगेपछि चकलेटको झोला छुटेछ। फेरि म गएर लिएर आएँ। त्यहाँ होस्टेलको आमाले देख्छ कि भनेर उनलाई डर थियो। जसो तसो त्यहाँबाट हामी जवलाखेल पुगेर रत्न पार्क जाने बसमा चढेका थियौँ। भूकम्पको डर पहिला जस्तो थिएन। रत्न पार्कबाट ट्याक्सी लिएर उनलाई बुढानील कण्ठसम्म छोडेर म फर्किएँ। भूकम्पले मिठो याद हामीलाई दियो। सायद फेरि भूकम्प जाँदा उनलाई पनि यो दिनको याद आउँछ होला। केही दिनमा हाम्रो परीक्षा हुने भयो। उनी पनि होस्टेल फर्किन्। उनी आउने खबर मलाई पहिला नै थियो। घर नजिकै आएपछि झ्यालमा आउनु भनिन्। आमा पुर्याउन आउनु भएको रहेछ।
आमालाई देखेर एकदमै खुसी लाग्यो। आमा छोरी एउटै अनुहार भएका थिए। आमालाई देखेर उहाँले गर्नुभएको सबै सङ्घर्ष याद आयो, जुन मलाई उनले पहिला नै भनेकी थिइन्। गएर उहाँको पाउ पर्न पनि मन थियो, तर कसरी सक्थे र? भुइँचालोले बिगार्दिएको मानसिकताले के परीक्षा दिन सकिन्थ्यो र? पढ्न खोज्यो, केही बुझिँदैन। त्यसकारण अलि केही दिन उनलाई समय नदिएर आफू पढ्न थालेँ। मेरो परीक्षा सकिएपछि उनको पनि एसएलसीको नतिजा आयो। राम्रो भयो उनको नतिजा। त्यही दिन हाम्रो भेट फेरि पनि त्यही नक्खु खोलाको किनारमा भयो। त्यो दिन उनमा कुनै उत्सुकता थिएन, अनुहार मलिन थियो, केही भए जस्तै गरी उनी बसेकी थिइन्। मैले के भयो भनेर सोधेँ। अब हामी यहाँबाट अर्को होस्टेलमा जाने रे, भोलि नै दाईहरू हामीलाई लिन आउने रे। उनको आँखा रसिला भएका थिए। मेरो त भोलि नै फुटेन, उनी भन्दै थिइन्, बाह्र नसकेसम्म फोन पनि राख्न नपाउने रे। यो भन्दा त म लगलग कापेको हुने थिएँ। तर म एउटा फोन लुकाएर राख्छु तपाईँसँग बोल्न, भनेपछि अलिक राहत मिल्यो। भोलिपल्ट बिहानै उनको घरमा होहल्ला सुरु भयो। आफ्नो सामानहरू बोकेर उनीहरू निस्किएका थिए। म उनी त्यहाँबाट गएको हेर्न नसकेर कौसीमा गएँ। मेरो हात खुट्टा नै गलेर लत्रक्क भयो। बेसरी रोएँ। सायद म त्योभन्दा अगाडि कहिले पनि त्यसरी रोएको थिइनँ। मेरो परीक्षा सकिसकेको थियो। उनी 11 भर्ना भइन्। म बागबजारमा प्रवेश परीक्षा तयारी कक्षामा भर्ना भएँ। अब त उनलाई हेर्न पनि मलाई निकै गाह्रो भयो। हेर्नु त परको कुरा, बोल्न पनि मुस्किल नै भएको थियो। तर केही दिनपछि उनले लुकाएर राखेको उनको फोनमा हामी घन्टौँसम्म कुरा गर्थ्यौँ। त्यसपछि भने मन अलि हल्का हुँदै आयो। हुन त अलिकति दूरी बढेपछि कि माया गाडा कि माया टाढा हुन्छ भन्थे। बिस्तारै हाम्रो सम्बन्धमा पनि चिसोपना बढ्न थाल्यो। एक दिन उनीसँग सानो कुरामा झगडा भयो। उनी अर्को होस्टेल गएपछि थोरै परिवर्तन पनि भएकी थिइन्। अब हामी पहिले भन्दा फरक भएका थियौँ। कता कता उनी मबाट टाढा हुने कुरा गर्थिन्। आमाले जोसँग भन्नुहुन्छ उहीसँग मात्र बिहे गर्ने हो, त्यही भएर यो प्रेम सम्बन्धहरू मलाई आजभोलि खासै मतलब लाग्दैन, यसै भन्थिन्। मलाई त उनको यस्ता कुराहरूले निकै गाह्रो बनाउँथ्यो। गाली गर्थे, सम्झाउँथे, झगडा गर्थे। एक दिन अति भएर उनको आमाको नम्बर मागेर कल गरेँ। मैले हामी सम्बन्धमा भएको कुरा भनिदिएँ। आमाले तिमीहरू अहिले सानै छौ, यस्तो कुरा नगर बाबु, भन्नुभयो। म आफैले फोन राखिदिएँ। पछि मनमा नै पछुतो भयो, मेरो यो फोनले आमालाई कति धेरै तनाव भयो होला। उहाँको अवस्था मलाई थाहा थियो। यता छोरीको पढाइ, भविष्यको पीर अनि मेरो त्यो फोन। त्यसपछि मैले कहिल्यै पनि उनको आमालाई फोन गरिनँ। तर पनि त्यो कलिलो उमेरमा आएको हिम्मत चाहिँ अहिले सम्झिँदा पनि निकै रमाइलो लाग्ने रहेछ। उनको थोरै परिवर्तनले मलाई निकै ठूलो चोट पुग्यो। पहिले भन्दा कम भेटघाट, कम कुराकानीले गर्दा निकै गाह्रो हुँदै थियो मलाई। अनि त फेरि उही साथी सङ्गततिर आफूलाई धेरै व्यस्त राख्न थालेँ। ती दिनहरूमा मेरो एकदमै धेरै खराब सङ्गत पनि भयो। त्रिचन्द्र कलेजका दाईहरू, प्रहरी अधिकृतहरूसम्म बसेर गाँजा खाने ठाउँसम्म म पुगेँ। मैले सुरु गरेँ खान, जसले मलाई केही थोरै भए पनि उनको यादहरूबाट टाढा राखेको थियो। एक दिन बिहान कक्षा छोडेर त्यही अड्डामा आइपुगेँ। धेरै नै गाँजा सेवन गरेछु। कोठामा जान भनी बस चढेको गल्छी पुगेछु। त्यो दिनबाट मैले सबै सङ्गत पनि छोडेँ। अहिलेसम्म फर्केर पनि हेरेको छैन। एक दिन हाम्रो इन्स्टिच्युटबाट इन्डिया कृषि टुर लिएर जाने कुरा आयो। म पनि जाने भएँ। हामी सबै गरेर 45 थियौँ। मैले यो कुरा उनलाई भने। सुरुमा त नजानु भनिन्, पछि फेरि जानु, घुम्नुपर्छ भन्ने कुराहरू गरिन्। म लगायत मेरा अरू साथीहरू इन्डिया जाने भयौँ। हामीलाई रत्न पार्कमा बस लिन आउने कुरा थियो। म एकजना साथीलाई कुर्दै थिएँ। एउटा रातो झोला बोकेर 40-45 वर्षकी महिला मेरो छेउमा आउनुभयो। मैले त ध्यान दिएको थिइनँ। मेरो नजिक आएर भाइ मसँग जाने हो, भन्नुभयो। मैले बुझिनँ। एकछिन उहाँको अनुहार हेरिराखेँ। धेरै समय लाग्यो त्यो कुरा बुझ्न। म मौन बसेको देखेर उहाँ आफै भन्न थाल्नुभयो, तिमीभन्दा सानो सानो भाइहरू आउँछन्, जाने भए हिँड। मलाई डर लागेर म त्यहाँबाट भागेँ।
मैले उनलाई फोन गरेर यो कुरा सुनाउँदा उनी हाँसेर सर्किएकी पनि थिइन्। एकछिनमा बस आयो। करिब 5 बजेको थियो होला। हामी रत्नपार्कबाट बस चढ्यौँ। केटाकेटीहरू सबै उस्तै थिए, लगभग एउटै उमेरका। त्यो जोस, त्यो मिठो पल, त्यो एकअर्काप्रतिको माया, कति रङ्गीन थियो त्यो पल। बसमा गीत गाए, नाचगान भयो। चुरोट खानीले चुरोट खाए, गाजा खानीले लुकेर गाजा खाए, रक्सी खानीले लुकेर रक्सी पनि खाए। त्यो उमेर नै त्यस्तै होला सायद, अरूभन्दा फरक हुनुपर्ने, नयाँ थोकहरू अनुभव गर्न मन लाग्ने। भोलिपल्ट सीमा कटेपछि एक हप्ता बोल्न पाउँदैन भनेर म भने उनीसँग कुरा गर्दै थिएँ। 9 बजेतिर मलेखु पुग्यौँ। मलेखुमा खाना खान रोक्यो। केटाहरूले भात कि भात भनेर त्यहाँ काम गर्ने भाइलाई रिस नै उठाइसकेका थिए। थप्न पनि कति थपेका, 3 चोटि त मेरो नै भएको थियो। केटीहरू हाम्रो चर्तिकलाई हेरेर हाँस्दै थिए। हामी भोलिपल्ट सुनौली नाका पुगेका थियौँ। मैले उनलाई फोन गरेर अब नेटवर्क लाग्दैन, इन्टरनेट पाएपछि फेसबुकमा कुरा गर्छु है भनेर फोन राखिदिएँ। अनि हामी भारततर्फ अगाडि लाग्यौँ। गर्मी महिना, भारतको फोहोर ठाउँ। लगाएको लुगाहरू बिस्तारै खोल्न थालेँ। जुत्ता लगाउन नसकेर चप्पल किने। नेपाली भनेपछि अलि हेप्ने, ठगीसम्म गर्दा रहेछन्। मैले किन्दा त्यही चप्पल 150 भारु दिएको थिएँ। पछि मेरो अगाडि नै इन्डियनले ₹50 भारुमा किनेको थियो। हाम्रो गन्तव्य थियो अमृतसर, पन्जाब, हरियाणा र दिल्ली। हामी रेल चढ्न रेल स्टेसनमा पुग्यौँ। मलाई त्यो ठाउँमा फेरि फर्केर कहिल्यै जानु नपरोस् चाहिँ लाग्यो। अपाङ्ग भएका व्यक्तिहरूको भिड, फोहोर अनि गन्ध त्यस्तै थियो। मलाई सडकमा यत्तिकै भौतारिने मानिसहरू देख्दा निकै गाह्रो हुन्छ, म नमिलो हुन्छ। त्यहाँ पनि त्यस्तै भयो। गर्मीको त कुरा नै थिएन। हामी रेल कुर्दै गर्दा त्यहाँ छुट्टै प्रतीक्षालय रहेछ। त्यसको गेटमा एउटा केटी मान्छे थिइन्। भित्र एसी थियो। गर्मीले आत्तिएको हामी त्यहाँ छिर्न खोज्दा हामीसँग प्रति व्यक्ति ₹20 भारु मागिन्। अनि इन्डियनहरू जाँदा भने मागिनन्। केटाहरू नेपाली भाषामा गाली गर्न थाले। बुझेर हो कि नबुझेर हो, उनी हाँसिन् मात्र। तर मैले उनलाई फकाएँ। उनलाई जानेको सबै हिन्दी शब्दहरूले उनको तारिफ गरेँ। एकछिनमा बिना शुल्क हामीलाई पनि जान दिइन्। भित्र गएपछि बल्ल राहत पाएको जस्तै भएको थियो। त्यो दिन स्थानीयहरूको प्रदर्शनी भएको कारण 5 घन्टा कुर्नु परेको थियो। त्यसपछि हामी त्यहाँबाट पन्जाब हरियाणातर्फ लाग्यौँ। साँझतिर त्यहाँ पुगेपछि इन्टरनेट जोड्न पायौँ। उनको मेसेज आएको रहेछ। मैले उनलाई भारत छिरेदेखिका सबै कुरा सुनाएँ। हामी अमृतसरको एउटा कलेजको होस्टेलमा बस्ने भयौँ। भोलिपल्ट हाम्रो टुर थियो एउटा कृषि फार्ममा। अनि त्यसपछि पन्जाब र पाकिस्तानको नाकामा परेड खेलेको हेर्न लग्नुभयो। भारत तथा संसारमा नै प्रचलित मन्दिर गोल्डेन टेम्पलमा पनि हामी गयौँ। हाम्रो समूहमा एउटा एकदमै राम्री केटी थिइन्। उनको नाम नदिया हो। उनीसँग एउटा रमाइलो घटना भएको थियो। फोटो खिच्ने क्रममा उनको फोटो मेरो क्यामेराले कैद गरेको रहेछ। बेलुका दिनभरिको फोटो हेर्दै गर्दा मैले त्यो फोटो देखेँ। खुलेर हाँसेकी थिएन उनी, तर अनुहार भने रोएको जस्तो देखिएको थियो। भोलिपल्ट म बसेको सिटको अगाडि उनी बसिन्। मैले उनलाई त्यो फोटो देखाइदिएँ। उनी लाजले भुतुक्के भइन्। फोटो हटाइदिन भनेर बिन्ती गर्न थालिन्, तर मैले हटाइन। जब उनी मलाई हेर्थिन्, मैले त्यो फोटो देखाइदिन्थेँ अनि उनी लजाउँथिन्। त्यो उमेर नै होला सायद, विपरीत लिङ्गप्रतिको आकर्षण चाँडै हुने। उनलाई म मन पर्न थालेछ। अनि उनको एउटा साथीले मसँग आएर भनिन्, नदियाले तिमीलाई इन्डिया आएको दिनदेखि नै हेर्दै थिइन्, जति बेला नि तिम्रै कुरा गर्थिन्। म छक्क परेँ। यो समूहमा धेरै केटाहरू थिए, राम्रा राम्रा। म सानो दुब्लो केटोलाई के भनेर हेरेको होला। मलाई मनमा नै आफू राम्रो छु जस्तो लाग्न थाल्यो। उनीसँग हेराहेर हुन थाल्यो। मैले यो कुरा मेरो साथीलाई भने, उसले पत्याएन। तर पनि जे सत्य थियो त्यो त सत्य नै हो। हामी नेपाल फर्किने दिन पनि आयो। कुन्नी के कुरा नमिलेर हामीलाई लग्ने सरहरूसँग केटाहरू झगडा गर्न थाले। फेरि पछि मैले सर र साथीहरूलाई फकाएँ। अनि हामी भैरवाबाट काठमाडौँ आउने बस चढ्यौँ। रातिको बस थियो। म पछाडिको सिटमा थिएँ। मैले भर्खर मात्र ऋतुलाई फोन गरेर भोलि बिहानसम्म आइपुग्छु भनेर राखेको थिएँ। अनि साथीले नदियाको कुरा निकाल्यो। नदिया मलाई हेर्दै थिइन्। साथीले भन्दै थियो,
ओए तँलाई हेर्दैछ, तैँले बोलायो भने आउला त त्यो केटी, उसले सोधेको थियो। उसले पनि नदियालाई खुब मन पराउँथ्यो। पक्का आउँछ, मैले उसलाई भने। ल आयो भने तेरो खानाको पैसा म तिर्छु, साथीले भन्यो। अनि साथी आफै गएर नदियालाई बोलायो। नदिया आइन्, साथी अर्को सिटमा गएर बस्यो। हामी बीच त्यस्तो धेरै कुरा भएन। एकछिनमा उनी आफै कुरा निकाल्दै थिइन्। मलाई तिमी मनपर्छ भन्दै म हाँसे मात्र मौन बसिरहेँ। भोलिपल्ट बिहानको 5 बजे हामी कलङ्की आइपुगेका थियौँ। म एकान्त कुना आउनुपर्ने, नदिया कपन जानुपर्ने, मलिन अनुहार पार्दै मलाई बाई भन्दै थिइन्। त्यसपछि हामी कक्षामा भेटे पनि कहिल्यै बोलेनौँ। आउने बित्तिकै रितुलाई फोन गरेँ, सुतिरहेकी थिइन्, उठाइनन्। उनको फेसबुकको पासवर्ड थाहा थियो, उनले पनि मेरो चलाउँथिन्। मैले त्यो दिन खोल्दा पासवर्ड मिलेन भन्यो, अनि मैले उनीसँग मागेँ। सुरुमा दिन मानेनन्, अनि रिसाएपछि दिइन्। मलाई शङ्का लागेको थियो, यस्तो पहिला पनि धेरै भएको थियो। मैले उनको फेसबुक खोलेँ, केटाहरूसँग कुरा गरेको एउटा पनि मेसेज थिएन। झनै शङ्का लाग्यो र उनकै होस्टेलको साथीसँग गरेको कुराहरू हेर्न थालेँ। त्यहाँ मैले जे देखेँ त्यो मैले सोच्न नसकेको कुरा थियो। मन बेसरी दुख्यो, रिसले एक फन्को घुमायो। सम्हाल्न सकिन आफूलाई, आँखाबाट बरबर आँसु झर्यो, अनुहार तातो भए जे भयो। मभन्दा अगाडि जोसँग उनी नजिक थिइन् त्यही केटासँग गालामा गाला जोडिएको तस्विर थियो। गोदावरीको बोटानिकल पार्कभित्र उनीहरूको तस्विर, जुन सामान्य थिएन। म टुर गएको भोलिपल्ट खिचिएको रहेछ। म छाँगाबाट खसेको जस्तै भएँ। उनले त्यो फोटो पठाएकी थिइन् उनीसँग बस्ने एउटी बहिनीलाई। बहिनीले कहिलेबाट फेरि सुरु भयो भनेर सोधेकी थिइन्, उनको उत्तर थिएन। फेरि बहिनीले मलाई छाड्नु भनेर उनलाई सल्लाह दिएकी थिइन्, उनको उत्तर सोच्दैछु भन्ने थियो। मैले कहिले पनि सोचेको थिएन, जति नै झगडाहरू भए पनि यस्तो दिन आउला भन्ने त मेरो कल्पनाभित्र पनि थिएन। यति धेरै माया गरेको संसार र उनलाई दुईतिर राखेर कुन लिन्छस् भन्दा पनि म उनलाई नै लिन्छु भन्थेँ। उनको लागि दुनियाँसँग लड्न तयार हुन्थेँ म। मन नमिठोसँग भाँचियो, एकैचोटि आकाश सरेर आफूमाथि बजेको जस्तै भयो। एकछिन यत्तिकै टोलाएर बसेँ। त्यो फोटो मैले डाउनलोड गरेर उनलाई नै पठाएँ। उनी निशब्द भइन्। म धेरै रोएँ, रिसाएँ, गाली गरेँ, तर पनि उनी केही बोलेनन्। पहिला मलाई भन्ने गर्थिन्, 7-8 हुँदा म एउटा केटासँग नजिक भएको थिएँ, उसले मलाई माया गर्छु भन्थ्यो, मेरो गालामा चुम्बन गरेको थियो, म रातो पिरो भएको थिएँ भनेर। त्यो त्यही केटा थियो, तर अहिले उनी पनि 18 थिइन्, त्यस्तो नबुझ्ने पनि थिएनन्। मलाई यो कुराले एकदमै चोट लाग्यो। उनले नै अब हाम्रो प्रेम अघि जान सक्दैन भन्ने कुरा गरिन्। मलाई ज्वरो नै आयो। हुन त पहिला पनि उनले धेरै झुटहरू बोल्ने गर्थिन्, कतिचोटि झगडा हुन्थ्यो, कहिले मेरो गल्ती हुन्थ्यो, कहिले उनको, तर पनि मिल्न हामीलाई समय लाग्दैनथ्यो। झगडा गरेको एकैछिनमा कि उनले कि मैले माफी माग्थ्यौँ र फेरि पहिलाको जस्तै हुन्थ्यौँ, तर त्यो दिन पहिलाको जस्तो भएन। मलाई एकदम धेरै मन दुखेको थियो। माफी मागेर फेरि फर्केला भनेर सोचेँ। उनले माफी माग्दा मैले माफी नदिने कुरा पनि थिएन। उनी त हजारजनासँग गएर कसैको पेट वा सन्तान नै लिएर आउँछिन् भने पनि म उनको लागि आफ्नो मनको ढोका खोलिदिन्थेँ। तर त्यो दिन उनले माफी पनि मागिनन्, उल्टो रिसाएर अनेक कुरा भन्न थालिन्। एकछिनमा ल अबदेखि यस्तो नगर भनेर आफैले उनलाई माफी मागेँ। म नहुँदा म बाहेक अरू केटासँग घुम्ने पनि उनी, मलाई छल गर्ने पनि उनी, अनि माफी पनि म माग्दै थिएँ। उनीमा आएको परिवर्तन म महसुस गर्न सक्थेँ। हजार बिन्ती गर्दा पनि भएन। अन्त्यमा उनले सम्बन्धमा नबस्ने नै कुरा गरिन्। मैले केही गर्न सकिनँ, मात्र उनलाई जान दिएँ। मन सिसा जस्तै भएको रहेछ। मैले पनि सजिलै फुट्न दिएँ। काँडे तारले बेसरी कसैले कसिदिएको जस्तै भयो मन। मलाई उनको यादहरूले सताए पनि म उनलाई बिर्सन सबै कोसिसहरू गर्न थालेँ। पढेको कुराहरू सम्झिनु त टाढाको कुरा, उल्टो कुलतमा हिँड्न थालेँ, चुरोट खान थालेँ, रक्सी खान थालेँ। म क्लास जान्छु भनेर घरबाट क्लास जान हिँडे पनि क्लास जान्थिनँ। उनको यादमा एक्लै घन्टौँसम्म हिँड्न मन लाग्थ्यो। हिँड्थे पनि जावला खेलबाट बागबजारसम्म, बागबजारबाट जावला खेलसम्म, एक्लै मनमा उनको यादहरू सङ्ग रमाउँदै।
कतै उनलाई बाटोमा भेट्छु कि भन्दै। त्रिचन्द्र कलेजको भलिबल खेल्ने कुनाबाट पर्खाल नागेपछि आउँथ्यो हाम्रो गाँजा खाने बस्ने अड्डा। त्यहाँ पुग्नुमा पनि साथीको हात छ। जब उनीसँग सम्बन्ध बिग्रियो तब भेटेँ त्यो साथीलाई जसले मलाई चुरोटदेखि गाँजा खानासम्म सल्लाह दियो। त्रिचन्द्र कलेजभित्र गाँजा खान थालेँ। पछि थाहा पाएँ गाँजा खानेहरू सबै ट्यापे हुँदैनन् भनेर। आफ्नो क्षेत्रमा नाम कमाइसक्नुभएका दाईहरू पनि हुनुहुन्थ्यो। एउटा दाई प्राविधिक हुनुहुन्थ्यो, एउटा दाई पुलिसको अधिकृत हुनुहुन्थ्यो, अनि अर्को दाजु त्रिचन्द्र के उच्च तहको कर्मचारी हुनुहुन्थ्यो, र म अनि मेरो साथी। दाईहरूले मलाई एकदमै माया गर्नुहुन्थ्यो। बिस्तारै आफै देखेर नरमाइलो लाग्यो। म यस्तो मान्छे त होइन भन्ने कुराले मन पिरोल्न थाल्यो। अनि मैले सबै कुरा छोड्ने मन बनाएर घर फर्किएँ। बोकेको गाँजाको पोको पनि त्यहीँ फालेर म कोठामा आएँ। कुन्नी के भयो मलाई थाहा छैन, तर मैले भोलिपल्टैबाट छोडेँ। आजभोलि गन्ध पनि मन पर्दैन। म बिस्तारै पढ्न थालेँ। प्रवेश परीक्षा दिन भनेर चितवन रामपुर कलेजमा गयौँ। म अनि मेरो चारजना अरू साथीहरू सँगै गएका थियौँ। फेरि परीक्षाको अघिल्लो दिन साथीहरूले रक्सी खाने भने। मैले भने मानिनँ। उनीहरू नभन्दै रक्सीको बोतल लिएर कोठामा आए। हामी बसेको होटेलको भाइलाई सितन मगाउँदै उनीहरू रक्सी फोर्न थाले। एकछिनमा मैले पनि खाएँ। रातभरि रक्सी खाएर रा, नारायणी नदीको किनारमा हामी डुल्न पनि निस्केका थियौँ। खान्न भन्दा भन्दै सबैभन्दा धेरै मैले नै खाएछु। म त रुँदै थिएँ रे उनकै नाम लिएर। साथीहरूले भोलिपल्ट भन्दै थिए। रातको 2-3 बजेसम्म हामी होटल नफर्केपछि होटलको भाइ हामीलाई खोज्दै आयो। दाईहरूले गर्दा गेट बन्द पनि गर्न पाएन भन्दै रिसाउँदै थियो। हामी गएर सुतेको एकैछिनमा नै उठ्न पर्यो। बिहानै प्रवेश परीक्षा थियो। परीक्षा त दिने तर के दिने थाहा थिएन। रातभरिको अनिदो रक्सीको नशा अझै उत्रेको थिएन, त्यसकारण होला नाम पनि निस्केन। पछि पढ्न पनि मन लागेन। त्यसपछि सरकारी जागिर खान नेपाल प्रहरीको असहीको तयारीतिर लागे। उनी प्लस टू पढ्न थालिन्। उनको कुराहरू सुन्दिन भन्दा पनि मलाई कता कताबाट सुन्नु पर्थ्यो। उनको कुराहरू गर्दा कसैले उनको बारेमा भन्दा उनलाई बिर्सन झनै गाह्रो हुन्थ्यो। त्यसकारण पनि उनको सबै साथीहरूबाट पनि आफूलाई टाढा राखेको थिएँ। तैपनि सुनाउने साथीहरू भेटिहाल्थेँ। अहिले ऋतु धेरै परिवर्तन भएकी छ भन्थे। अब ऊ पहिलाको जस्तो पनि छैन, उसलाई छाडेको राम्रो हो भन्थे। बोलीहरू फेरिएको छ भन्थे, सङ्गत खराब छ भन्थे। यी कुराहरू सुनेर मन कटक्क खाए पनि आफूलाई सम्हाल्न खोज्थेँ। उनको अहिले अर्कै केटा छ भन्थे। उनी खुसी छिन् पनि भन्थे। कसैले निकै नराम्रो कुरा पनि सुनाउँथ्यो। कलेजका सबै केटाहरूसँग उनको फोन नम्बर छ भन्थे। कलेजभरि चर्चित छ पनि भन्थे। सुन्न सक्ने कुराहरू पनि सुनाउँथे, सुन्न नसक्ने कुराहरू पनि। तर मलाई अरूको कुरासँग के मतलब थियो र? मलाई त उनको मतलब थियो, मेरी मायाको। झन् धेरै गाह्रो भयो। न त गएर बोल्ने हिम्मत आयो, न त उनीलाई बिर्सन सकेँ। अनि इन्डिया जाँदाको दिनहरू याद आयो, नदियाको याद आयो। उनलाई मेसेज गरेँ। त्यसको 2 दिनपछि उनले पनि मेसेज गरिन्। हाम्रो कुराहरू सुरु भयो। बिस्तारै हाम्रो कुराहरू धेरै नै बाक्लो हुँदै गयो। हामी धेरै नजिक हुन थाल्यौँ, तर भेट भने हाम्रो भएन। चाहेर पनि उनलाई भेट्न सक्दिन थिएँ म। मेरो शरीरका कोष कोषमा रहने ऋतुलाई बिर्सेर कसरी उनीसँग नजिक हुन सक्थेँ र म? मेरो मनमा त अझै मेरी ऋतु नै थिइन्। मस्तिष्कको लडाइँले उनलाई जीवनबाट निकाल्न कोसिस गरे पनि मनभित्र उनकै राज्य थियो। कसैले हटाउन नसक्ने गरी रानी भएर विराजमान भएकी थिइन् उनी। धड्कन बनेर मलाई आवाज दिन्थिन्। उनी नै प्रेम बनेर आँखामा टिलपिल टिलपिल गर्थिन्। नदियासँग बोलेको 2 महिना भएको थियो। उनी भेटम भन्थिन्। आफूलाई भने भेट्ने कुनै रहर थिएन। मैले बहाना बनाएर उनलाई भेट्न नगएर नै होला। उनी पनि बिस्तारै मबाट टाढा हुँदै गइन्। न त उनी आउँदा मलाई केही फरक परेको थियो, न त उनी जाँदा केही भयो। ठिकै भयो भेट नभएर। उनी पनि सुन्दर थिइन्। शरीरको, मनको र व्यवहारको मिलेको सुन्दर फुल जस्तै थिइन्। नदिया पनि टाढा भएपछि म फेरि एक्लो भए जस्तो लाग्यो। साथीहरू पनि टाढा टाढा भइसकेका थिए। मैले कसैसँग खुलेर बोल्न नै बिर्सेको थिएँ।
यसरी भएन, जीवन्त चलाउनु पर्छ, केही गर्नुपर्छ भनेर म काम खोज्न थालेँ। मेरो आफ्नै चिन्जानको दिदीको अफिसमा ग्राफिक्स डिजाइनको काम सिक्न थालेँ अनि घरबाट जर्मन भाषा सिक्नु भनेको भएर भाषा पनि सिक्न थालेँ। ती समयहरूमा आफूलाई व्यस्त राख्न म निकै कोसिस गर्थेँ। आफूलाई कुलतको नसाबाट बचाएकोमा बिस्तारै केही गर्नुपर्छ भन्ने सोचाउन थाल्यो। उनलाई अब बिर्सनुपर्छ भन्ने पनि सोचायो, तर पनि उनलाई बिर्सन त्यति सजिलो कहाँ थियो र? म आफूलाई बिर्सन सक्थेँ, तर उनलाई त मेरो मनबाट, मेरो सोचबाट म कहिले पनि टाढा गराउन सक्थिनँ। तर पनि कोसिस गरिरहेँ। उनीसँग छुट्टिएको 8 महिनापछि फेरि हाम्रो पातलो कुराहरू सुरु भयो। बिस्तारै कुराहरू बाक्लिन थाल्यो। उनले नै मसँग माफी मागिन्। अबदेखि तपाईँलाई मन दुख्ने त्यस्तो केही कुरा गर्दिनँ भनिन्। म उनको लागि आफ्नो प्राणसम्म दिन सक्ने मान्छे, उनलाई माफी नदिने त कुरा नै थिएन। मेरो जीवनमा फेरि खुसीहरू आउन थाले। बिस्तारै गहिरिएको मनको घाउ भरिँदै आयो। त्यतिका दिन बिताएका तीता दिनहरू पनि एकपलमा नै सबै बिर्सिएँ। उनको बोली नै मेरो लागि अब सबै थोक भइदियो। मनको घाउ पुरिदिने, मनलाई शान्ति दिने, शरीरलाई आराम दिने। फेरि हामी नजिक भयौँ। उनको र मेरो प्रेम बिस्तारै पहिलाको जस्तै भयो। राम्रै चल्दै थियो। मलाई विदेश जान कति पनि मन थिएन र अहिले पनि छैन। मलाई त बाँचुन्जेल आफ्नाहरूसँग बस्नु छ। थोरै हाँसो, थोरै खुसीहरूलाई एकअर्कामा बाँडी चुँडी आफ्नैहरूको वरिपरि जिउन मन छ। तर पनि म जर्मन भाषा पढिरहेको थिएँ। के गर्ने, कसो गर्ने केही सोच्न भने सकेको थिएन। उनीसँग यस्तो कुरा गर्न मन पनि लाग्थेन। जब म केही कुरामा फेल हुन्थेँ तब उनी र उनको आमाको याद आउँथ्यो। अब मैले कसरी उनलाई त्यो जेल जस्तो होस्टेलबाट र उनको आमालाई अरूको घरमा काम गर्नबाट निकाल्छु होला भन्ने कुराले म नातिने गर्थ्यो। फेरि हार खान्थिन, केही गर्नुपर्छ भन्ने जोस डबल भएर आउँथ्यो। उनीहरूको होस्टेल एकदमै नाजुक थियो। उनको भनाइअनुसार खानाको राम्रो व्यवस्थासम्म हुन्थेन। उनलाई कहिले त्यो होस्टेलबाट निस्कम भएको थियो। मसँग रुन्थिन्, यस्तो भयो उस्तो भयो भनेर भन्थिन्। मलाई नरमाइलो लाग्थ्यो। उनको लागि केही गर्न नसकेकोमा आफैदेखि दिक्क लाग्थ्यो। हुन त मैले के नै गर्न सक्थेँ र? म आफ्नै लागि केही गर्न सकिरहेको थिइनँ। प्लस टू पछिको 2 वर्ष कहिले के गर्देखेर गयो। जे गर्दा पनि असफल नै भएँ। बिस्तारै नैराश्यता बढ्न थाल्यो। आफूलाई एकदम धेरै दोष दिन थालेँ। मानसिक तनावहरू ममा बढिरह्यो। उनको प्लस टू सकियो। उनले र मैले सँगै पाटन कलेजमा ब्याचलर भर्ना गऱ्यौँ। उनी दिउँसो, म बिहान पढ्ने भएँ। पाटन कलेजमा विद्यार्थीहरू कक्षामा भन्दा बाहिर नै धेरै हुन्थे। पाटन कलेजको पढाइ पनि खैके खैके। विद्यार्थी भएको बेला सरहरू नहुने, सरहरू भएको बेला विद्यार्थीहरू नहुने, राजनीति धेरै, पढाइ कम हुने। कक्षामा भन्दा धेरै कलेज बाहिरका चिया पसलहरूमा विद्यार्थीहरूको घुइँचो हुन्थ्यो। म कलेज खासै जान्थिनँ। उनको दिउँसो कलेज थियो। उनी कलेज त जान्थिन् तर कहिले पनि कक्षामा हुन्थेनन् भनेर उनीसँग पढ्ने मेरो साथीले सुनाउँथ्यो। एउटा केटा आउँछ लिन स्कुटर लिएर, प्रायः उहीसँग जान्छ भन्थ्यो। हाम्रो दिनहरू फेरि पहिलाको जस्तो नभएर पनि यी कुराहरू सुनेर यत्तिकै छोडिदिन्थेँ। उनको जीवन हो, उनकै तरिकाले बाँचोस् भनेर केही नभनी आफै मनमा नै दुखी भएर बस्थेँ। हाम्रो भेटहरू एकदमै कम हुँदै गयो। कुराहरू पनि पहिलाको जस्तो थिएन। 8 बजेपछि उनी फोन गर्थिन् लुकाएर। खाना खायौ, के गर्दैछौ, यतिभन्दा धेरै कुरा हुन्थेन। कहिलेकाहीँ मैले जबरजस्ती गर्दा भने राति धेरै बेरसम्म कुराहरू हुन्थ्यो, तर उनी त्यति मन लगाएर कुरा गर्दिनथिन्। हुन त उनलाई मेरो कुराहरू नै मनपर्न छाडिसकेको थियो सायद। म उनीसँग प्रेमको कुराहरू, नजिक हुने कुराहरू गर्न खोज्थेँ। उनलाई त्यस्तो कुराहरू मनपर्दैन भनेर झर्किन्थिन् अनि सोच्थेँ कि मैले पहिला भेटेको मेरो माया उनी नै हुन् त, जसले मसँग घन्टौँ कुरा गर्न रुचाउँथिन्। माया, प्रेम, सपनाहरूका कुरा गर्थिन्। मेरो मनमा भने जति पहिला उनको लागि ठाउँ थियो त्यो कति पनि घटेको थिएन। पछि बिस्तारै मैले जबरजस्ती पनि गर्न छोडिदिएँ। फोन पनि हप्तामा 2-3 चोटि मात्र हुन्थ्यो। खासै त्यस्तो केही कुराहरू हुन्थेन।
म जर्मन भाषाको दुईवटा परीक्षामा पास भएँ, तर अन्तिम परीक्षामा चारचोटि दिँदा पनि 60 ल्याउन सकिनँ। 59 आयो दुईचोटि 56 आयो। त्यसपछि फेरि दिन पनि मन लागेन। ममा बिस्तारै मानसिक तनावहरू सुरु भएका थिए। एकातिर सम्बन्ध जोगाउनु थियो, अर्कोतिर भविष्य बनाउनु थियो। कसलाई सुनाउने मेरो जीवनको तनावहरू? आफूलाई आफै देखेर रुन मन लाग्थ्यो। उमेर त धेरै भएको थिएन, तर पनि भविष्यको अनावश्यक चिन्ताले जीवन नै अन्धकार जस्तै भएको थियो। धेरै असफल जीवन बिताउनु पर्दै थियो। मेहनत नगरेको होइन, पढेर बिहान भएको थाहा नपाउने गरी पढेको हुन्थे, तर नतिजा सधैँ हातबाट फुस्किन्थ्यो। एक दिन उनलाई फोन गरेर जीवनमा भएका सबै कुराहरू भन्न मन लाग्यो। गरे फोन, सुनाए मैले मेरो हारको जीवन, मानसिक तनाव, भविष्यको कुरा, तर उनले मेरो कुरा सुन्न नै खोजिनन्। त्यसपछि आफूलाई निकै एक्लो महसुस गरेँ। मलाई एकदमै ठूलो निराशाले छोपिहाल्यो। अब बाँचेर केही छैन जस्तो लाग्यो। आफ्नो ज्यान नै फालिदिन्छु भन्ने सोच पनि आएको थियो। न कुनै तनाव, न केही होला भन्ने त्रास, 2 मिनट बल गर्यो भने आनन्द। ममा आफूलाई हत्या गर्ने सोच जीवनमा पहिलोपल्ट आएको थियो। कलेजको टाई झिकेँ। झन्डै बिहानको 3 बजेको थियो। टाईलाई बरन्डाको रडमा बाँधेँ, आफ्नो घाँटीमा पासो लगाएँ, चढेँ माथि। हाम फाल्नु, तर आमाको याद आयो, दाई दिदीहरूको याद आयो। सकिनँ हाम फाल्न, कोठाभित्र छिरेँ। आफूलाई एकदमै एक्लो महसुस गरेँ। पक्कानो छोडेर रोएँ। रुँदा रुँदै कति बेला निदाएछु थाहा नै पाइनँ। ती दिनहरूमा उनीसँग सामान्य कुराहरू मात्रै भएको थियो। एउटै सहर, एउटै कलेज, नजिकै बसाइ भए पनि भेट नभएको 6-7 महिना भएको थियो। एक दिन उनलाई जबरजस्ती भेट्न भनेर कल गरेँ। त्यति बेला म पागल जस्तै भएको थिएँ। उनीसँग भेटेपछि के भो के भो, म उनीसँग रिसाउन थालेँ। के तिम्रो अरू कोही छ भन भनेर सोधेँ, तर उनी मौन मात्र बसिराखिन्। मेरो कुनै पनि जवाफ दिन खोजिनन्। मैले उनको फोन लिएँ र मेरो फोन उनलाई दिएँ। त्यो रातभरि उनको फोनमा कुनै फोन आएन। मैले भोलिपल्ट लगेर उनको फोन दिएँ। त्यसपछि फेरि हाम्रो भेट नै भएन। धेरै भएको थियो। उनीसँग प्रेमभन्दा धेरै झगडा हुँदै गयो। मैले उनीसँग समय मागेको थिएँ। उनी भने पढ्नुपर्छ भनेर मलाई भेट्न मान्दैन थिइन्। उनको होस्टेलको वार्डेन पनि त्यतै हुन्छ, त्यही भएर मलाई भेट्न नआउनु भन्थिन्। म जबरजस्ती गर्थिनँ। मैले छाडिसकेको थिएँ जबरजस्ती गर्न। तर मलाई थाहा थियो पाटन कलेजको हालत। म पनि त्यहीँ पढ्थेँ, तर पनि केही भन्न मन लागेन। हुन त सुनेको थिएँ कसैले एउटा सम्बन्धलाई वास्ता गर्न छोड्छ भने उसले अर्को सम्बन्धको बारेमा सोच्न थालेको हुन्छ। सायद त्यस्तै भयो कि। दिनहरू बितिरहेको थियो। म कामतिर नै भुल्दै थिएँ। कहिलेकाहीँ कलेज जान्थेँ। उनीसँग एउटा पुरानो फोन थियो। उनलाई एउटा फोन पनि किन्दिन नसकेको भएर मलाई भने नराम्रो लाग्थ्यो। तर एक दिन एउटा साथीले मलाई नयाँ फोन दिएको थियो, जसको लक खोलिएको थिएन। मैले उनलाई तिमी खोलेर चलाउनु भने, त्यही बहानामा उनलाई भेट्न पाएँ। म कलेजमा उनलाई भेट्न भनेर गएको थिएँ। उनले नै आउनु भनेकी थिइन्, तर उनी त अगाडि नै साथीकोमा गएकी रहेछन्। उनी त्यहाँ मलाई भेट्न नमिल्ने भनेर साथीको घरभन्दा अलिकति अगाडि आइन्। मलाई अरू कुराहरूसँग के मतलब थियो र? उनलाई देख्न पाएर खुसी भएको थिएँ। उनलाई त्यो फोन र अलिकति पैसा दिएँ। सोचेको थिएँ उनी एकछिन मसँग बस्छिन् भनेर। नभेटेको पनि धेरै भएको थियो, तर मैले सोचेको जस्तो भएन। मलाई घर जानु भन्दै उनी त्यहाँबाट गइहालिन्। मैले रोक्न सकिनँ। घरमा आएर एकछिन समय दिएको भए हुन्थ्यो नि भनेर मेसेज गरेँ, तर उल्टो उनलाई किचकिच लागेछ अनि झगडा हुन थाल्यो। आफूलाई यति धेरै व्यवस्था गरेको देखेर एकदमै नराम्रो लाग्यो। आफूलाई आफैदेखि रिस उठ्यो। अब जेसुकै होस्, किवार कि पार गरेर छोड्छु भनेर उनलाई उनीप्रतिका मनमा भएका गुनासाहरू, गालीहरू सबै गर्न थालेँ। त्यसपछि हाम्रो झगडा भयो एकदम धेरै। मैले बोल्न छोडेँ। 1-2 महिना कुराहरू पनि भएन। पछि थाहा पाएँ उनी कोहीसँग नजिक हुँदैछिन् रे। त्यस्तो अरू कोही भएको भए, राम्रोसँग भनेर गएको भए पनि मैले के नै गर्थेँ र? मलाई यो कुराले एकदमै रिस उठ्यो। सही नसक्नु भयो। फोनमा मेसेज गर्दा कुनै जवाफ आएन अनि म कलेज गएँ उनलाई खोज्दै। उनकै कक्षातिर आइरहेको देखेर उनलाई अब यसले के गर्छ भन्ने भएछ कि क्या हो,
साथीहरूबाट अलि छुट्टिएर मेरो नजिक आइन्। मैले धेरै कुराहरू सोधेँ तर उनको जवाफ प्रष्ट थिएन। मलाई एकदम धेरै रिस उठ्यो अनि उनलाई अहिले नै मसँग हिँड भनेर भने। उनका साथीहरू हामीलाई हेर्दै थिए, रिसाएको चाहिँ गर्दै थिए। मैले जबरजस्ती गरेपछि उनी मसँग जान तयार भइन्। हामी इभेन पार्कमा गयौँ, होइन मैले लगेँ। उनी मसँग एकदमै डराउँदै थिइन् तर उनलाई मैले छुँदा पनि छैन। उनको अनुहारमा मेरो लागि घृणा बाहेक अरू केही देखिनँ। उनको आँखामा म प्रतिको घृणा उम्लेर आएको थियो। उनले तपाईँ आफ्नो बाटो गर्नु, म आफ्नो बाटो गर्छु, अब म धेरै सहन सक्दिनँ भन्दै थिइन्। उनलाई के थाहा मैले कति सहेको थिएँ। उनी त्यही ठाउँ एउटै कलेज भएर पनि एक वर्षमा एकचोटि मसँग भेट्न नखोज्ने, अनि सहन पनि तिमीले नै सहने। मनमा नै कुरा गरेँ आफैसँग। रिस एकदमै धेरै उठेछ। हातमा भएको मेरो फोन बेसरी भुइँमा फालिदिएँ। फोन ओखर फुटेको जस्तै फुट्यो अनि उनलाई अबदेखि तिम्रो पछि हुने छैन भनेर कलेजसम्म छोडिदिएँ। म घर गएँ। त्यसपछि उनीसँग नजिक नहुने कोसिस गर्दै दिनहरू बित्न थाल्यो। काम पनि छोडिसकेको थिएँ, काम खोज्दै थिएँ, एउटा नयाँ काम पाएँ। उनीसँग झगडा भएको एक महिना हुन लागिसकेको थियो। उनलाई देखेको थिइनँ, भेट्न त झन् कता हो कता। एक दिन मेरो काम पाटन कलेजकै छेउमा पर्यो। म काम सकेर रविन्द्र दाईसँग गफ गर्दै थिएँ। दाईले एकदमै माया गर्नुहुन्थ्यो। हामी गफ गर्दा गर्दै अलि पर मेरो आँखा एक जोडीमा पुग्यो। केटाको हातमा चुरोट थियो। त्यो केटाको हात भित्रबाट आफ्नो हात राखेर त्यो केटासँग हिँड्ने एउटा चिनेको जस्तै जिउडाल भएको केटी देख्दा देख्दै नजिक आइपुगिन्। उनी त मेरी ऋतु थिइन्। मेरो शरीर नै जाम भए जस्तै भयो। म मात्र हेरेको हेरेँ भएँ। उनले पनि मलाई देखिन्। उनको अनुहारमा डर थियो। उनी फर्किँदै हेर्दै थिइन्। सायद म आएर झगडा गर्छ होला भन्ने डर थियो उनीमा। जब उनी ओझेल परिन् म छसँग भएँ। त्यहीँ थचक्क बसेर रुन थालेँ। रविन्द्र दाईले मलाई के भयो भनेर सोध्नुभयो। मैले सबै उहाँलाई भने, मलाई सम्झाउनु भयो। तर जसलाई मैले यति धेरै माया गरेँ, संसारको सबैभन्दा प्यारो ठाने, उसलाई आफूसँग छुटेको एक महिना पनि नहुँदा अरूको अँगालोमा देख्दै थिएँ, कसरी आफूलाई सम्हाल्न सक्थे र? एकाएक उनले वास्ता नगर्नुको कारण यो पो रहेछ भन्ने मनमा आयो। त्यही ठाउँमा म भेट्न आउँछु भन्दा अरूले देख्छ भन्थिन्, म उनलाई गाह्रो हुन्छ भनेर भेट्न जान्थिनँ। तर त्यही ठाउँमा उनलाई अरूसँग देख्दै थिएँ। मैले कसरी सहेँ होला त्यो दिन, अहिले सम्झिँदा डर लाग्छ। पछि उनी सँगै पढ्ने साथीहरूले भन्थे, जहिले एउटा केटासँग जान्थे र घर फर्किने बेला मात्र आउँथे, यस्तै भन्थे। मन एकदमै दुखेर आयो, हड्डीहरू गले जस्तै भयो। मैले मात्र मरिहत्ते गरेर के हुँदो रहेछ र? मनमा नै सोचेँ। अनि अब उनको जीवनमा कहिल्यै नफर्किने, उनको आशमा कहिल्यै नबस्ने सङ्कल्प गर्दै जीवन बिताउन थालेँ। भनिन्छ नि, आफूले एकचोटि माया गरेको मान्छे जति नै चोटहरू दिएर गए पनि प्रिय हुन्छन् भनेर। मलाई पनि त्यस्तै भयो। उनलाई बिर्सन एकदम गाह्रो हुँदै थियो। धेरै कोसिस गर्दा पनि सकेको थिएन। रातभरि निन्द्रासँग कुस्ती खेल्दै, कहिले यता कहिले उता गर्दै उनका यादहरूमा रात अनि दिनहरू बित्न थाले। दिमागमा अरू केही थिएन, उनी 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 मात्र उनी थिइन्। ममा केही परिवर्तन आएन। उनलाई मात्र खोज्न थालेँ। बिर्सन्छु भनेर लाखौँ कोसिस गरेँ तर सकिनँ। उनी उनको दुनियाँमा रमाउँदै थिइन्। उनको साथीभाइ धेरै थिए। उनी कलेजमा भन्दा धेरै साथीहरूसँग नै हुन्थिन् रे भनेको पनि सुनेको थिएँ। तर अब के नै थियो र उनको र मेरो बिचमा? बाटोसँगै भए पनि कहिल्यै नसोचेको, कहिल्यै नचिनेको बटुवा जसरी हिँड्ने अवस्था थियो। त्यो बिछोडको चोट, उनलाई देख्न नपाउँदाको पीडा, उनको आवाज सुन्न नपाउँदाको भारी मन त मसँगै थियो। हरेक दिन हरेक रात नमिठो याद बनेर आइराख्थ्यो। म त्यो सत्यलाई स्वीकार गर्दै आफ्नो जीवनमा व्यस्त हुन थालेँ। मेरो साथीहरू निकै कम थिए। सबै आफ्नो काममा नै व्यस्त हुन्थे। अनि मैले फेरि आफ्नो पढाइलाई ध्यान दिनुपर्ने सोचेँ र कलेज सधैँ जान थालेँ। कलेज गएको केही समयपछि मेरो पनि साथीहरू भए, नयाँ साथीहरू। सुरुमा अमृता, सलिना, रूपा, वीरेन्द्र, रोशन हुँदै सबिना र सनमसम्म मेरो मिल्ने साथीहरू भए। हामी सबै एउटै उमेरका थियौँ। अमृता र म सुरुमा निकै मिल्ने साथी भयौँ। कलेज जाने आउने सँगै हुन थाल्यो।
त्यसपछि सलिना रूपा पनि मसँग मिल्न थाले। हाम्रो एउटा कलेजमा ग्याङ भयो। मलाई बिस्तारै उनीसँगको सम्बन्धबाट बाहिर हुन सजिलो हुन थाल्यो। अमृता र म अरूभन्दा धेरै नै नजिक थियौँ। उनको र मेरो सम्बन्ध देखेर सबैले हामीलाई प्रेम जोडिने भन्थे। तर उसको र मेरो सम्बन्ध आकाश जस्तै निलो छर्लङ्ग थियो। मेरो एकदम आत्मीय साथी, कहिले पनि उनको सामिप्यबाट टाढा हुन नसक्ने साथी। अमृता मलाई अँगालेर बस्थी। मेरो घरमा आएर मेरो भागको खाना पनि खान्थे। मलाई गाह्रो हुँदा सधैँ मेरो साथमा हुन्थे। अमृता, म र सलिना एकदमै नजिक हुँदै गयौँ। कलेज जान पनि रमाइलो हुन थाल्यो। त्यसपछि भेटेँ सबिना। पहिलोचोटि भेट्दा मलाई उसको बोलीचाली र हाउभावले निकै प्रभावित पारेको थियो। उसको फराकिलो आकाश जस्तै सफा सोच, निष्फिक्री बानी अनि जे कुरालाई पनि सजिलै लिने उसको बानी मलाई निकै मन पर्यो र नजिक हुन समय नै लागेन। त्यसपछि उनी पनि मिल्ने साथीहरूमध्येको एक भइन्। अमृतासँग जस्तै सफा सम्बन्ध भयो सबिनासँग पनि मेरो। हामी खाने, बस्ने, घुम्ने जे कुरामा पनि सँगै हुन थाल्यौँ। सलिना अलि टाढा बस्ने भएकाले उनीसँग धेरै भेट हुन्थेन। कलेजमा मात्र उनीसँग भेट हुन्थ्यो। तर सबिना, म, अमृता भने निकै भेट्ने गर्थ्यौँ। उनीहरूसँगका रमाइलो यादहरू म कहिले पनि बिर्सन सक्दिनँ। एक दिन सबिना, म र अमृता हामी किर्तिपुर घुम्न भनेर गयौँ। त्यहाँ गएपछि लोकल छ्याङ छुटाउने कुरै थिएन। हामी तिनैजना बसेर छ्याङ खान थाल्यौँ। उनीहरूले धेरै नै खाए। मैले भने झन् धेरै उक्सिँदै केही हुँदैन भन्दै थपिराखेँ। सबिनाले नखाऊ भन्दै थिइन् तर मैले मानिनँ। एकछिनपछि म मनै रहिनँ। मलाई एकदम धेरै लागिसकेको थियो। मैले केही पनि देखिनँ। म त्यहीँ टेबलमै पल्टिएँ। एकदम रिङ्गटा लागे जस्तो भयो। एकछिनपछि मैले उल्टी गरिदिएँ टेबलमा भुइँमा। पसल सानो थियो। साउजी एकदमै रिसाउनु भयो। अब सफा गरेर जानु भन्दै हामीसँग रिसाउनु भयो। म त पुरै झ्याप थिएँ। अमृता पनि मैले गरेको उल्टी देखेर आफै उल्टी गर्ला जस्तो गर्न थाली। तर सबिनाले एक हातले आफ्नो नाकमुख थुनेर अर्को हातमा झाडु लिएर सफा गर्न थालिन्। मलाई पनि सफा गरिदिइन् अनि हामी त्यहाँबाट निस्केर चोबारको खुल्ला चौरमा गएर एकैछिन बस्यौँ। अमृताले पनि त्यहाँ बेसरी उल्टी गरी। अलि हल्का भएपछि त्यहाँबाट फर्केका थियौँ। त्यसपछि मेरो भेट भयो सनमसँग। म एक दिन कलेजमा बसिरहेको थिएँ। चाँडै पुगेको थिएँ। सलिना र अमृतालाई कुरेर बस्दै गर्दा कलेज गेटबाट एकदमै राम्री केटी भित्र आएको देखेँ। उनी पनि कसैलाई कुरिरहेको जस्तो गर्दै थिइन्। पछि मेरो छेउबाट उनी गइन्। म उनलाई हेरेको हेरे भएँ। मेरो जीवनको पहिलो क्रस, ऋतुसँग पनि पहिलो नजरमा त्यति धेरै भएको थिएन। एकछिनमा सलिना र अमृता आए। उनीहरूसँग पनि अघि देखेको केटी कस्ती राम्री थिइन् भन्दै बसेँ। पाटन कलेजमा गएको 2 वर्ष हुन लाग्दा पहिलोचोटि यति राम्री केटी मैले देखेँ भनेर सुनाए। उनीहरूले खासै वास्ता गरेनन्। हामी चिया पसलतिर गयौँ। सलिनालाई फोन आयो। उनले अर्कै चिया पसल जाम, सनम त्यहीँ छ भनेर अमृतालाई भनिन्। मैले अमृतालाई सोधेँ, को सनम? हाम्रो साथी त हो, चिन्दैनस् भनी अनि म उनीहरूको पछि पछि लागेँ। पसलमा बिहान मैले देखेको केटी थिएन। सलिनाले गएर हात मिलाइन्। म त हेरेको हेरे भएँ। मैले पनि हात मिलाएँ। कुरा गर्दै जाँदा सलिनासँग एकदमै मिल्ने साथी रहेछन्। बिस्तारै हामी साथी भयौँ। उनीसँग पनि भेट हुन थाल्यो। सनम र मैले सँगै काम पनि गऱ्यौँ। अमृता, सबिना, सलिना जस्तै सनम पनि मेरो मिल्ने साथी भइन्। पछि उनको बिहे भयो। अमृता, सबिनाको पनि बिहे भयो। सनम अहिले बेलायतमा श्रीमानसँग छिन्। अमृता अस्ट्रेलियामा श्रीमानसँग छे। सबिना पनि अस्ट्रेलिया जाने तयारीमा छिन् उनकै श्रीमानसँग। हाम्रो माझमा सबैभन्दा कान्छी थिइन् सलिना। अहिले उनी पनि आफ्नै पसलमा काम गर्दैछिन्। म कहिलेकाहीँ उनलाई भेट्न जाने गर्छु। अमृता, सबिना, सनमसँग भने पहिलाको भन्दा कुराहरू पातलिए पनि मनमा अझै उनीहरूको लागि विशाल ठाउँ खालिने छ। उस्तै माया अनि मिठो सम्झना छ। एउटा याद भुलाउन अर्को याद जरुरी छ भन्दै फतेमान राज भण्डारीको गीतमा सुनेको थिएँ। मलाई पनि त्यही उपाय अपनाउन मन लाग्यो अनि उनीसँग छुटेको झन्डै 3 महिनापछि फेसबुकमा भएका आफूलाई राम्री लाग्ने केटीहरूलाई मेसेज गर्न थालेँ। त्यही क्रममा मैले एउटा केटीलाई मेसेज गर्न पुगेँ।
फेसबुक खोलेर हेर्दा उनको घर पनि गोर्खा मेरो घरको नजिक नै रहेछ। काली काली होची गोलो र चम्किलो आँखा थियो उनको, सानो नाक र चिउँडो काटिएको थियो उनको। उनलाई मैले नै फ्रेन्ड रिक्वेस्ट पठाएँ, उताबाट केही समय जवाफ आएन। मैले मेसेज गरेँ तिमी एकदम मन पर्यो भनेर, फेरि कुनै मेसेज आएन। मैले पनि कुनै बल गरिनँ किनभने मैले एक दिनमा धेरै केटीलाई यस्तो मेसेज गर्थेँ, कतिका जवाफ पनि आउँथे। एक दुई दिन बोलेपछि फेरि बोल्न नै बन्द हुन्थ्यो। कतिले गाली गर्थे, कतिले ब्लक नै गर्थे। दिनहरू पहिलेको जस्तै बितिरहेको थियो। ऋतुको याद आउन भने कति पनि छोडेको थिएन। झन्डै दुई तिन हप्तापछि मेरो फेसबुकमा एउटा मेसेज आयो। त्यो त्यही गोर्खाको केटी थिइन्। उनको नाम अस्मिता हो, तर उनीसँग बोलेको पहिलो दिनदेखि नै काली भनेर बोलाउन थालेँ। उनीसँग बिस्तारै कुराहरू हुन थाल्यो। बाह्र सकेर उनी बाहिर जाने तयारी गर्दै थिइन्। उनीसँग धेरै कुराहरू हुन थाल्यो। राति बिहान दिउँसो मध्यरात जुन पनि समयमा उनीसँग सम्पर्कमा हुन थालेँ। उनको पनि प्रेम कथा सुने मैले। मेरो जस्तै उस्तै केही फरक थिएन। मेरो समय र एकअर्कालाई बुझ्न नसकेर चुडिएको सम्बन्ध थियो भने उनको जात र परिवारमा अल्झिएर बिग्रिएको सम्बन्ध रहेछ। उनले आफ्नो पूर्व प्रेमीको फोटो देखाउँदै तिमीभन्दा ह्यान्डसम छ भन्थिन्। हुन पनि त्यस्तै थियो। उनीसँग कुराहरू हुँदै जाँदा मैले कहिलेकाहीँ मसँग बिहे गर्छौ भन्थेँ, तर उनले संसारमा तिमी एउटा मात्र केटा भयौ र मलाई मन परायौ भने पनि तिमीसँग बिहे गर्दिन भन्थिन्। मलाई त के फरक पर्थ्यो र उनको कुराले? उनी भन्दा हजार गुणा राम्री सबै थोकले भरिपूर्ण भएकी केटी पाए पनि म बिहे गर्थिनँ। मलाई ऋतु बाहेक अरूसँगको भविष्य सोच्नु पनि थिएन, सक्दा पनि सक्थिनँ। उनीसँगका कुराहरू यति धेरै झाँगिन थाल्यो कि त्यो झाङ पन्छाउन कसैले नसक्ने भइसकेको थियो, न उनले न मैले। उनले मेरो विगतमा भएका सम्बन्धहरूको बारेमा सोध्न थालिन्। म ऋतुसँगको सम्बन्धका कुराहरू उनलाई भनेर आफू फेरि दुःख हुन चाहन्थेन। मेरो विगतका केही सम्बन्ध छैन भन्दा पनि उनले मान्नेवाला पनि थिएनन्। उनलाई के भन्नु भनेर मैले सोच्दै गर्दा मेरो मनमा मेरो स्कुलका दिनहरूको याद आयो। म कक्षा नौमा हुँदाखेरिको कुरा हो। भर्खर भर्खरै झुसे दारीहरू आएको थियो। म मान्छे त खासै राम्रो थिएन, तर पनि मेरो क्रेज स्कुलमा धेरै नै थियो। पढाइ राम्रै थियो, शिक्षकहरूको माया र सहयोग पनि राम्रै थियो। काठमाडौँ बसेर पढेको पनि झन्डै चार वर्ष भइसकेको थियो। दसैँ बिदा भयो, छुट्टीमा घर गएँ। घर जाँदा पहिला पोखरा गएको थिएँ। दिदीले केही लुगाहरू किनिदिनु भएको थियो अनि खैरेनीसम्म बसमा आएँ। त्यहाँबाट दाईसँग बाइकमा गाउँसम्म गएको थिएँ। मेरो घरमाथि एउटा विशाल चौतारा छ, हाम्रै जग्गामा पर्छ। एकदम आनन्द आउने चौतारा। गर्मीमा शीतल पनि त्यहीँ हुन्थ्यो, जाडोमा सबैभन्दा पहिला घाम पनि त्यहीँ लाग्थ्यो। अहिले पनि उस्तै छ, मात्र हामी फेरिएका छौँ, हाम्रा अनुहारहरू फेरिएका छन्। त्यति बेलाका जवानहरूमा अहिले बुढ्यौलीपना देखिएको छ, त्यो बेलाका हामी किशोरहरूमा अहिले वयस्क रूप देखिँदैछन्। तर चौतारा उस्तै परिवर्तन बिना उभिएको छ। जवान सुन्दर चौताराको रूपमा, उसको सुन्दरतामा, उसको मायामा कुनै परिवर्तन आएको छैन। त्यो चौतारा मुनि रोड छ, अलि अगाडि मेरो घर छ। म घर पुग्नै लाग्दा चौतारामा मैले कहिल्यै नदेखेको दुईवटा मुहारहरू देखेको थिएँ। दुईजना नौलो केटीहरू थिए, मेरै उमेरका देखिन्थे, अनि दुईजना मेरो बहिनी र एउटा साथी थिए। उनको नाम सुजु हो, सुजु श्रेष्ठ। उनको घर मेरै घरभन्दा तल छ। उनीहरू सानैदेखि भारतमा बस्छन् भन्ने सुनेको थिएँ, तर कहिल्यै देखेको थिएन। त्यो बेला एकदम केटाकेटी उमेर नै थियो, जम्मा 15 वर्षको म। उनी पनि त्यस्तै। हामी तल्लो घर माथिल्लो घर भएर होला छिटै छुट्टिन थाल्यौँ, छिटै नजिक हुन थाल्यौँ, सँगै खेल्न थाल्यौँ। खेल्ने क्रममा साथीहरू उनको बारेमा खुबै कुरा गर्थे, तर मलाई उनीसँग त्यस्तो केही कुराहरू मनमा थिएन जुन मेरो साथीहरूले गर्थे। मात्र साथी थियौँ हामी, त्योभन्दा माथि के नै हुन्थ्यो र त्यति बेला? तर उनले मेरो बहिनी मार्फत खबर पठाइन्, दाई तपाईँलाई सुजीले खुब मन पराउँछिन्, जति बेला पनि तपाईँकै कुरा गर्छिन्, तपाईँ जहाँ छ जहिल्यै त्यहीँ लगिदिनु भन्छिन्। बहिनीको कुरा सुनेर मलाई के भयो के भयो। उनलाई देखेर अलिकति लाज डर लाग्न थाल्यो।
उनीबाट भाग्न मन लाग्यो, तर उनी झन् नजिक हुन खोजिन्। त्यो उमेरनै त्यस्तै थियो सायद, केही नयाँ कुराहरू चाख्न मन लाग्ने, केही नयाँ कोसिसहरू गर्न मन लाग्ने। एक रात म खाना खाएर सुत्न भनेर बाहिरपट्टिको दलिनमा गएँ। एकछिनपछि मेरो साथी पनि मसँगै सुत्न भनी आयो। कता कताबाट मामाको छोरा पनि त्यहीँ आइपुग्यो। हामी तिनैजना एकै ठाउँमा सुतिरहेका थियौँ। मैले गुनगुन हल्ला गरेको सुने। बहिनीले मलाई बोलाउँदै थिइन्। हामी तिनैजना उठ्यौँ। मैले केही सोध्न अगाडि नै उनले सुजु आएको छ तपाईँलाई भेट्न भनेर भने। म अचम्ममा परेँ। एकदमै डर लाग्यो। उनको ठुलो बुबा एकदमै डरलाग्दा थिए। गाउँमा रातभर के हुन्छ के हुँदैन सबै उनलाई थाहा हुन्थ्यो। तर पनि उनी आएको देखेर म तल छरेँ। कुराहरू भयो। उनले मलाई म आएको दिनदेखि नै मन पराउने कुरा भनिन्। मलाई भित्रैबाट गाउँगुती लागे जस्तै भयो। त्यसपछि घर जाऊ, भोलि बिहान धारामा भेटौँला भनेर उनलाई घर पठाइदिएँ। तर एकछिनमा नै उनीहरू फर्किए। भित्रबाट कसैले लक गरिसकेछ। सुजु र उनकी साथी हामी भएको ठाउँमा नै आए। मलाई भने डरले पेट पोल्न थाल्यो। मैले उनीहरूलाई तिमीहरू भित्र सुत, म बाहिर बस्छु भने। उनीहरू रुँदै थिए, म बाहिर बसेँ, उनीहरू भित्र। दसैँको अलिअलि चिसोले होला मलाई एकदम ज्वरो आउला जस्तो भयो। पेट दुख्न थालेको थियो। सुजुलाई माया लागेछ। जे सुकै होस् आऊ भित्र भनेर भनिन्। म पल्टिएँ। उनी मेरो खुट्टा समातेर बसिन्। त्यो रात एउटा सानो कोठामा म, मेरो साथी, मामाको छोरा, मेरो बहिनी सुजु र उनकी साथी बस्यौँ। भोलिपल्ट 3 बजे नै उठेर उनीहरू धारामा गए। एउटा बहिनीले ढोका खोलेर उनीहरू धारामा गएको कुरा उनको बुबा मामुलाई भनिदिएन्। तर पनि त्यस्तो कुनै नराम्रो कुरा भएन। पर्सिपल्ट उनीहरू भारत फर्काउँदै थिए। त्यो दिनभरि म जता गयो त्यतै पछि लागेर उनी वरिपरि नै भइराखिन्। मलाई जान मन छैन भन्थिन्। कहिले तिमी पनि सँगै जाऊ न भन्थिन्। म एसएलसी सकेर उतै पढ्न आउँछु भनेर भन्थे। उनी अहिले सँगै जाम भन्थिन्। बेलुका एकछिन काम छ भनेर उनी मेरो बहिनीलाई लिएर गएकी थिइन्। पछि हाँस्दै आएर मैले गाडीको हावा फुस्काइदिएँ। अब भोलि जाँदैनौँ हामी, तिमीसँग बस्न पाउने भएँ भन्दै मेरो छेउमै आएर बसिन्। म उनको हरकतहरू देखेर खुसी हुँदै थिएँ। तर मनबाट भने कुनै त्यस्तो भावनाहरू थिएन। तर भोलिपल्ट बिहानै उनीहरू जान निस्किए। सायद गाडीको टायरमा हावा नभएर होला बजारसम्म हिँडेर जाने भए। मैले उनलाई जाने बेलामा एउटा माला दिएको थिएँ जुन मेरो एकदमै नजिक थियो। बिहानैदेखि उनीहरू जान गरेका तयारीमा हामीले पनि साथ दियौँ। उनलाई घिउ खान मन रहेछ, मेरो घरमा थियो। उनलाई बोलाएर आमाले दिनुभयो। मैले बोडी टिपेर उनलाई पोको बनाइदिएँ। अनि उनीहरू निस्किए। डाँडाले नछेकुन्जेल हेरेर बसेँ। झन्डै 30 मिनटपछि उनका ठुला बुबाले मलाई बोलाएर सुजुको किताब छुटेको रहेछ तलसम्म लगिदिनु भन्नुभयो। मलाई एकदमै खुसी लाग्यो। किताब लिएर सधैँ 30 मिनट लाग्ने बाटो 11 मिनटमा नै कुदेर पुगेँ। उनलाई छोड्न मेरो बहिनी अनि गाउँका भाइहरू गएका रहेछन्। मलाई देखेर उनी एकदमै खुसी भइन्। उनका बुबाले मलाई 100 रुपियाँ दिनुभयो, तर मैले लिन मानिन। नजिकै धारा थियो, म पानी खान झरेँ। उनी पनि मेरो नजिकै आइन्। आँखाबाट आँसु झर्दै म पुग्ने बित्तिकै कल गर्छु भनिन्। मैले उनलाई मेरो फोन नम्बर दिएको थिएँ। त्यसपछि बिदा भएर उनी बजारतिर लागिन्। हामी गाउँतिर फर्कियौँ। गएको पहिलो रात नै उनको फोन आयो। चितवनमा बसेछन् फुपूकोमा। बाहिर कुनै ल्यान्डलाइन नम्बर थियो, एकदमै याद आएको छ भनेर भनिन्। मलाई पनि नरमाइलो लाग्यो, उनलाई देख्न मन लाग्यो। उनी भारत गएपछि घरिघरि फोन गर्थिन्। कहिलेकाहीँ मैले फोन नउठाउँदा म मर्छुसम्म भन्थिन्। मेरो बाहेक कसैको हुँदिन भन्थिन्। म काठमाडौँ फर्किएँ। उनीसँगको कुराहरू बिस्तारै कम हुँदै गयो। तर बल्ल मलाई उनको याद आउन थाल्यो, हेर्न मन लाग्यो। गएको केही समयपछि हाम्रो कुराकानी हुन छाड्यो। त्यो आकर्षण मात्र थियो कि उमेरको दोष? तर अहिले कहिलेकाहीँ उनीसँग कुराहरू भइराख्छ। तर त्यही सम्बन्धले होइन, एउटा घनिष्ठ मित्रताको सम्बन्धले। मैले यो कुरा अस्मितालाई भन्दै गर्दा उनी एकदम उत्सुक भएर मलाई सोध्ने गर्थिन्। म राम्रो कि सुजु? मैले तिमी भनिदिन्थेँ। उनले सुजुको फोटो पठाउनु भनिन्। मैले पठाइदिएँ। उनीसँग आफूलाई तुलना गर्न थालिछिन्।
कुनै कुनै कुरामा उनको र सुजुको मिलेको जस्तो लागेछ। नाक त एउटै रहेछ हाम्रो भन्थिन्। मलाई हाँसो लाग्थ्यो। अनि अरू केटीहरू नि? उनले सोधिन्। स्कुलमा धेरै केटीहरूसँग नाम जोडिन्थ्यो। वन्दना, जुनु, निर्मला। खै अहिले त नाम पनि याद आएन। अनुहार त झन् बिर्सिसकेँ। तीमध्ये मैले कहिल्यै नबिर्सिने एउटा नाम हो विनिता बस्ती। उनले मेरो जीवनमा धेरै परिवर्तनहरू ल्याउन मद्दत गरेकी छिन्। मैले लेख्नुमा पनि उनको ठूलो हात छ। उनीसँग प्रेम थियो मेरो तर्फबाट। उनलाई म एकदमै मन पराउन थालेको थिएँ। पछि कुराहरू हुँदै गएपछि उनीसँग सम्बन्ध हुने भयो। उनले पनि एकदम माया गर्थिन् मलाई। तर पछि जात धर्म अनेक कुराहरू बुझेर मैले उनीसँग नजिक हुन छोडेँ, जुन कुराले उनलाई एकदमै मन दुखेको थियो। तर पनि उनी मेरो जीवनमा सधैँ साथी भएर बसेकी छिन्। यो कुराहरू अस्मितालाई सुनाउँदै गर्दा उनी आफूलाई जुन केटीसँग पनि तुलना गर्थिन्, मलाई पनि अस्मितासँगको कुराहरू मन पर्दै थियो। उनको बानी मन पर्न थालेको थियो। हामी कुरा गर्दै जाँदा उनीसँग भेट्ने कुरा मैले नै राखेँ। सुरुमा अहिले नभेटौँ, पछि भेटौँला भनिन्। मैले पनि कर गरिनँ। एक दिन उनले नै मलाई भेट्ने कुरा गरिन्। म पनि त्यो समय खाली नै थिएँ। सबैभन्दा राम्रो सर्ट लगाएँ, भर्खर किनेको जुत्ता अनि कालो प्यान्ट लगाएर उनलाई लिन भनेर उनको घर गएँ। मसँग स्कुटर थियो त्यो बेलासम्म। पहरबाट एउटा काली काली होची केटी लामो कुर्तामा सजिएर आएको देखेँ। फोटोमा भन्दा अलिकति काली थिएन उनी, तर एकदमै मिलेकी थिएन। काटिएको छिउँडोले उनलाई एकदमै सुहाएको थियो। आँखामाथि कोठी, घाँटीमा कोठी, अलिकति बिग्रेको दाँत थियो उनको। हामी त्यहाँबाट नागढुङ्गाको माथि भएको नाङ्गे डाँडा भन्ने ठाउँमा गएका थियौँ पहिलो दिनमा। उनीसँग भेट्दै गर्दा मलाई ऋतुको एकदमै धेरै याद आएको थियो। त्यो पहिलो दिन ऋतुको लागि प्रेम हुँदा हुँदै उनलाई बिर्सन कसैको नजिक भएको थिएँ। कतै गलत गरेको छु कि भनेर आफैलाई प्रश्नहरू नगरेको पनि होइन, तर जबदेखि ऋतुलाई अरूको अँगालोमा देखेँ तबदेखि उनी जस्तै भएर बाँच्न मन भयो। त्यतिका वर्षको प्रेमलाई लाथानेकी उनी मलाई पनि वास्ता नगरी बाँच्न मन लाग्यो। अस्मितासँग प्रेमका भन्दा धेरै पारिवारिक कुराहरू हुन थाल्यो। मेरो आफ्नै नाता पनि रहेछन्, विवाह गर्न पनि मिल्ने, तर मलाई त उनीसँग बिहे गर्नु थिएन। अहिले सम्झिँदा आफूलाई एकदमै धेरै नराम्रो मान्छे भए जे लाग्छ। ऋतुको याद भुलाउन एउटा निर्दोष केटीको भावनासँग खेलेको थिएँ, जुन कुराले अहिले पनि मलाई आफू दुख्छ छु भन्ने कुरा सम्झाइराख्छ। केही महिनाको कुराकानीपछि हामी प्रेमको, जवानीको, भविष्यको कुराहरू गर्न थाल्यौँ। धेरै कुराहरू हुन थाले, भेटहरू बढ्न थाले, सामिप्यता बढ्न थाल्यो, वैशाखका थोपाहरू चुहिन थाल्यो अनि चुहिरह्यो। मैले उनीसँग यति धेरै नजिकिँदै गएको मलाई देखेर आफै अचम्ममा परेको थिएँ। ऋतु बाहेक अरू कसैको हुन नसक्नेमा कता कता अस्मिताको हुँदै थिएँ। मनमा नै उनीबाट पनि अब टाढा हुनुपर्छ भन्ने कुरा सोचिरहेको थिएँ, तर उनी भने मसँग एकदम नजिक हुँदै थिएन। उनको प्रेमले केही हदसम्म मलाई पनि जितिसकेको थियो। केही पललाई ऋतुको प्रेम समेत भुल्न थालेको थिएँ। अस्मिताको परिवारसँग भेटेको थिएँ। उनी पनि मेरो परिवार, मेरो साथीहरूसँग नजिक भएकी थिइन्। म उनका साथीहरूसँग पनि नजिकिएको थिएँ। उनी आफ्नो चिन्ताहरू मसँग पोख्थिन्। मैले मेरा समस्याहरू उनलाई सुनाउँथेँ। उनीबाट टाढा हुन खोजेको म झन् नजिक पो हुन थालेछु। तर उनीसँग बोल्दा उनका आवाजहरूमा कहीँ कतै ऋतुका आवाजहरू मिसिएको जस्तै लाग्थ्यो। उनलाई छुँदा ऋतुलाई छोए जस्तै हुन्थ्यो। उनलाई अँगालो हाल्दा ऋतुकै तातो अँगालो याद आउँथ्यो। मेरो अँगालो एकदम न्यानो र भरपर्दो छ भन्थिन् ऋतु। यसरी अस्मितासँग धेरै नजिक हुँदै जाँदा अब ऋतुलाई पूर्ण रूपले बिर्सेर अस्मितासँग जीवन बिताउनु पर्छ भन्ने सोच पनि नआएको होइन। हामी खालि समय पाएकी सँगै हुन थाल्यौँ। उनीसँग मिठा मिठा प्रेमिल समयहरू बित्न थाले। म उनलाई भेट्न उनको कोठामा जान्थेँ। फेरि शरीरका बासनाहरू पग्लिन थाल्थे अनि वैशाखका थोपाहरू तपतप गर्न थाल्थे। हामी त्यही एकोहोरो तपतप आवाजसँगै झरिराख्थ्यौँ, पोखिराख्थ्यौँ। म अब ऋतुतिर फर्किन्न, पूर्ण रूपमा अस्मिताकै हुन्छु, अस्मिता बाहेक अरू कसैको हुँदिनँ भन्ने निचोडमा पुगिसकेको थिएँ। मैले पनि एकदम धेरै माया गर्न थालेको थिएँ।
उनलाई समय दिने, उनको समस्याहरूमा साथ दिने, उनको लागि आफूले गर्न सक्ने सबै गर्न थाले। एक दिन उनको दाहिने ब्रेस्टमा फोका देखियो। उनी एकदम डराएकी थिएन। उनलाई लिएर सिभिल हस्पिटल गए। हस्पिटलले क्यान्सर हस्पिटल जानु भनेर भन्यो। हामी भक्तपुर क्यान्सर हस्पिटल गयौँ। त्यहाँ क्यान्सर नभएको तर शल्यक्रिया गर्नुपर्ने भन्यो। भोलिपल्ट बिहानदेखि अस्मिता, म र उनकी आमा भक्तपुर क्यान्सर हस्पिटल पुग्यौँ। शल्यक्रिया कक्षको छेउमा कुरेर बस्यौँ। कुर्दै गर्दा कुनै क्यान्सर पीडित महिलाको स्तन काटिएको र भाँडामा राखिएको दृश्य ढोका थोरै खुल्ला भएकोले देख्यौँ। उनी एकदम डराउन थालिन्। मैले केही हुँदैन भन्दै उनलाई हिम्मत दिएँ। उनकी आमा पनि उनलाई सम्झाउँदै थिएन। पालो आयो, उनलाई भित्र लगियो। त्यति बेला थाहा पाएँ उनको लागि मेरो मनमा कति धेरै ठाउँ तयार भइसकेछ। हुन त ऋतुका यादहरूसँगको लडाइँ सकिएको थिएन। उनी भित्र जाने बित्तिकै म आत्तिन थालेँ। उनलाई केही भयो भन्ने डरले मुटु काम्न थाल्यो। उनी कहिले बाहिर निस्किलिन् भनेर आउनेहरूको ढोकातिर गएर बस्न थालेँ। 2 घन्टापछि बल्ल उनी आइन्। बेडमा सुतेकी थिइन्। मलाई देखेर थोरै टाउको उठाएर हाँसिन्। त्यो मिठो हाँसो सायद म जीवनमा कहिले पनि बिर्सन सक्दिनँ। म मेरो आँसु लुकाएर उनको नजिक पुगेँ। त्यहाँ एउटा मोटर बेडमा उनलाई राखेर वार्डमा आफै लिएर गएँ। धेरै ठुलो शल्यक्रिया नभएकाले केही घन्टामा नै डिस्चार्ज हुने भयो। उनलाई त्यहाँ लगेपछि उनकी आमा बाहिर पसल जानुभयो। मैले उनलाई माया गरेँ। मायाले मन भरिए चाहिँ भयो। उनी आँखाभरि आँसु बनाउँदै मलाई हेर्दै थिएन। मैले अब निको हौ अनि अरूसँग बिहे गर भनेर जिस्केको त जा त भन्दै उनी रुन पो थालिन्। फेरि फकाएँ। एकछिनमा नै खुसी भइन्। मलाई घरबाट फोन आएको भएर निस्कनु पर्यो। म गएँ। म गएको 2 घन्टापछि उनीहरू पनि कोठामा फर्किएका थिए। केही दिन आराम गर्नु भनेकाले उनी घरमा नै बसिन्। एक्लै भएकाले म उनको साथी भएँ। काम गर्थेँ तर मेरो काम दिनभरि गर्नु पर्थेन। अरू बेला उनीसँग हुन्थेँ। हामी बीच विवाहका कुराहरू हुन थाल्यो। 2 वर्षपछि बिहे गर्ने भन्ने कुरा उनी गर्थिन्। त्यही क्रममा मैले एउटा काम पाएँ जुन रातिमा गर्नुपर्ने थियो त्रिपुरेश्वरमा। काम राम्रै थियो। राति काम गर्ने भएकाले छुट्टीको दिन पनि घरमा राति काम छ भनेर म उनीसँग जान्थेँ। आधा रातसम्म घुम्थ्यौँ। म पनि उनीसँग एकदमै खुसी थिएँ। पहिलाको जति ऋतुको यादहरू पनि आउँदैनथ्यो। एक दिन मेरो सानो म्युजिक भिडियो सार्वजनिक भयो। त्यसको कमेन्ट्सहरू पढ्दै जाँदा त्यहाँ मैले ऋतुको पनि कमेन्ट पाएँ। उनले खासै राम्रो भएन अनि ड्रेसमा ध्यान दिनु भनेकी थिइन्। मलाई उनी सधैँ भन्थिन्, मान्छे त राम्रो छैन के हिरो जस्तो कुरा गरे भनेर। तर उनलाई के थाहा म कलाकारिताको लागि पागल थिएँ भनेर। मैले त्यो कमेन्ट पढेपछि उनको फेसबुकमा गएँ अनि जस्तो भए पनि मेरो भिडियो हो, तिमीलाई के खाँचो भनेर मेसेज गरेँ। मेरो मेसेजको जवाफ तुरुन्तै आयो, हामी कमेन्ट गर्न पनि नपाउने हो र, किन हालेको त युट्युबमा भनेर भनिन्। मैले जे भए पनि अलिकति राम्रो कमेन्ट त गर्नु पर्थ्यो नि डियर एक्स भनेर लेखेँ। उनले को एक्स भनेर मलाई मेसेज गरिन्। मैले तिमी भने। उनले एक्स हो र भनिन्। मैले हो भने। उनले होइन होला भनेर मेसेज गरिन्। र केही चिनपछि फेरि उनले नै मेसेज गरिन्, होइन होला, मेरो लागि त अझै उस्तै हुनुहुन्छ। केही चिन कुराहरू भयो। अस्मितासँग पनि म कुरा गरिरहेको थिएँ। मैले ऋतुलाई अब पहिलाको जस्तो गर्दिनँ तिमीलाई, मलाई थाहा भयो केटीहरूलाई विवाह अगाडि श्रीमतीको दर्जा दिनुहुन्न भनेर यस्तै मेसेज लेखेर पठाएँ। मेरो कुराहरू सुनेर उनले खासै केही जवाफ गरेनन्। केही समय हामी बीच सामान्य कुराकानी भयो। उनीसँग बोल्न थालेपछि फेरि मलाई पुरानो दिनहरूले घरिघरि मनभित्र गोच्न थाल्यो। उता अस्मितासँगको प्रेम झन् धेरै आकाशिएको थियो, यता पुराना दिनहरूको सम्झनाले झन् उकुस मुकुस बनाउँदै थियो। सायद ऋतुसँग नबोलेको भए नै राम्रो हुन्थ्यो होला। मैले मलाई माया गर्ने मान्छे भेटेको थिएँ। बेकार मन बिग्रियो। मलाई थाहा थियो ऋतुले मलाई गर्ने माया भन्दा अस्मिताले गरेको मायामा धेरै खुसी थिएँ म। तर पनि ऋतुप्रति म एकदमै झुकेको थिएँ। उनी मलाई एकदम धेरै प्रिय लाग्थ्यो। आकाशको बादलहरू भन्दा सुन्दर ऋतु थिएन। धरतीको मिठो बास्ना भन्दा पनि उनी सुगन्धित थिएन। गहिरा गहिरा समुद्रको मोतीहरू जस्तै चम्किले उनी थिएन। उनलाई म हेरिराख्न सक्थेँ।
कहिले पनि नथाक्ने गरी भर्खर पलाउँदै गरेको सुन्दर र कलिला पातहरू जस्तै उनको हात खुट्टाहरू थिए। हरिया जंगल जस्तै उनका विशाल र शीतल केशराशि थियो। म उनलाई फेरि याद गर्न थालेँ, आफ्नो सम्झिन थालेँ, उही पुरानो मन लिएर। आखिर मन पनि अचम्मको हुँदो रहेछ। समय समयमा नयाँ पुरानो, आधुनिक अत्याधुनिक, मायालु रिसालु, दयालु स्वार्थी सबै भइदिँदो रहेछ। पुरानो मनले उनलाई फेरि स्वागत गर्दै थियो, नयाँ मनले भने अस्मितालाई नै खोज्दै थियो। निकै गाह्रो भयो त्यो समय मलाई। उनी बोल्न आउँदा आफूलाई रोक्न सकिरहेको थिएन। अस्मिताको प्रेम फेरि मैले सम्हाल्न नसक्नुको थियो। मेरो नयाँ मन र पुरानो मनसँग निकै ठुलो विवाद पर्यो। नयाँ मनले मलाई सुन भन्दै गर्दा पुरानो मन पनि मलाई सुन भन्न थाल्यो। अन्त्यमा मैले पुरानो मनलाई सुने, जुन कुराले मलाई अहिलेसम्म पछुतो हुन्छ र खुसी पनि लाग्छ। पछुतो यसकारण हुन्छ कि मलाई धोका दिएर गएकी ऋतु फर्किँदा एउटा यति धेरै मायाकी खानी निर्दोष अस्मिता गुमाउनु पर्यो। खुसी यसकारण हुन्छ कि फेरि एक वर्षको लागि मात्र भए पनि मैले मेरो ऋतु पाएको थिएँ। म अस्मितासँग बिस्तारै टाढा हुन थालेँ। मन त मानेको थिएन। मलाई थाहा थियो अस्मिताले मलाई गरे जति माया मैले पहिला कसैबाट पाएको थिएन, न त फेरि पाउने नै छु। तर पनि मैले पुरानो मनलाई जित्न दिएँ। विभिन्न बहानाहरूमा मैले अस्मितासँग जानी जानी झगडा गर्न थालेँ। कति मन दुख्थ्यो उनको। मलाई भेट्न रुँदै आएकी थिइन्। गुडिरहेको गाडी मुनि सुतिदिन्छु भन्थिन्। पछि मेरो यस्तो हरकतले उनी पनि दिक्क भइन् होला। उनले जाने जत्तिको गाली मलाई गरेर उनी मबाट टाढा भएकी थिइन्। मैले यति धेरै माया गर्ने मान्छे गुमाएकोमा एकदमै पछुतो भने लागिरह्यो। म यहीँबाट तिमीसँग माफी माग्न चाहन्छु अस्मिता। मलाई थाहा छ म माफीको योग्य त छैन, तर तिम्रो विशाल मन छ, पक्कै माफी पाउनेछु। हुन त मैले मेरो पुरानो मनलाई नै सुन्न थालेको थिएँ। अब ऋतुसँग मेरो दिनहरू फेरि बिस्तारै पहिलाको जस्तै हुन थालेको थियो। तर मैले कुरा नबुझेको हो कि उनले, म सकेसम्म उनीसँग समय बिताउन चाहन्थेँ, तर उनी पहिलाकै जस्तै थिइन्। सकेसम्म फोन पनि गर्नु नपरोस् भन्दै कति दिन त उनको फोन पनि लाग्थेन। मैले उनीसँग केही मागेको थिइनँ, मात्र समय देऊ, हप्तामा एक दिन भए पनि मलाई समय देऊ। हामी बीच भएको झगडाको मुख्य कारण नै यही समयको थियो। म समय माग्थेँ, उनले सुन्दिनथिन्। फेरि म समयको भिखारी हुँदै गएँ, मायाको भिखारी हुँदै गएँ। पहिलाको जस्तै उनी भइन्। उनले गर्ने व्यवहारमा नयाँपन आएन। उनी झन् धेरै रिसाउने भएकी थिइन्। तर उनलाई पनि थाहा होला उनीसँग समय बाहेक अरू मैले के नै खोजेको थिएँ र। ऋतुसँग जसो तसो एक वर्ष बित्यो। अस्मितासँगको सम्पर्क पूर्ण रूपमा बन्द भयो। ऋतुसँग बिताएको एक वर्ष पनि झन् धेरै झगडा, झन् धेरै किचकिच माने रह्यो। अब हामी ठुला पनि भइसकेका थियौँ, झन्डै 23-24 वर्षका हामी। अब के सही के गलत सोच्नेसम्म भइसकेका थियौँ। एक्कासी हामीमा परिवर्तनहरू देखिए। जति नै समस्या आए पनि पहिलाको जस्तो धेरै झगडा भएन। कारण हामी बीच पहिलेको जस्तै प्रेम थिएन। कारण थियो एकअर्काको वास्ता गर्न छोडेका। एक दिन हाम्रो भेट भयो। उनीसँग उनको साथी पनि आएकी थिइन्। हाम्रो भेट जावलाखेलको एउटा खाजाघरमा भयो। त्यो दिन हाम्रो एकदम सामान्य भेटघाट भयो। अनि के कुरा गर्दा उनी कता कता हिँडेको कुराहरू गरिन्, जुन कुराले मेरो मन दुख्यो। मैले भेटेको भन्दा नभेटेको नै राम्रो हुन्थ्यो होला भनेर भने। उनले मन दुखाए जस्तो गरेर चुकिन्। मैले अब जाम भने, उनी उठ्ने मानिनन्। सायद उनको साथीले बुझेर होला हामीलाई एक्लै छोडेर बाहिर निस्किन्। मैले उनलाई अँगालो हालेँ र उनको निधारमा चुम्बन गरिदिएँ। त्यसपछि उनी खुसी भए जस्तै गरिन्। त्यसको केही दिन हाम्रो प्रेम अलि बढी झाँकिएको थियो। उनको प्रेमयुक्त शब्दहरू निकै मिठा थिए। फेरि केही दिनपछि हाम्रो भेट भयो। त्यो दिन म उनलाई लिन बागडोल गएँ। उनलाई नजिक देखेर होला मन एकदमै खुसी भएको थियो। उनी कालो कुर्ता र चुज पाइन्ट लगाएर मलाई कुर्दै थिइन्। पहिला खासै श्रृङ्गार नगर्ने उनी त्यो दिन मिलाएर श्रृङ्गार गरेकी थिइन्। बाइकमा उनलाई पछाडि राखेर म त्रिभुवन पार्कतिर लागेँ। बाटोमा उनको निकै नजिकबाट स्पर्श पाइराखेँ। उनको छातीले मेरो ढाडमा एक प्रकारको नयाँ खालको तरङ्ग पैदा गरिरहेको थियो। आफ्नै शरीर जस्तो उनी भए पनि धेरै पछि उनको स्पर्श पाएर होला।
शरीरका सबै नसाहरूमा एकैपल्ट रक्त सञ्चार भएजे भएको थियो। मैले टिकट लिएँ, हामी पार्कभित्र गयौँ। एकछिन पार्कको वरिपरि एकअर्काको हात समातेर घुम्दै थियौँ। उनीसँग त्यसरी घुम्न पाउँदा उनले गरेका सबै गल्तीहरू मैले बिर्सेको थिएँ। मसँग सानो सानो कुरामा पनि उनी झुट बोल्थिन्। त्यो सबै कुराहरू मैले थाहा पाउँदा पाउँदै पनि उनलाई कहिल्यै छोडेर बस्न सकिनँ। प्रेम यस्तै रहेछ, जसको गहिराईमा डुबेको मान्छे फेरि उत्रिन निकै गाह्रो हुँदो रहेछ। म पनि त्यस्तै भएको थिएँ। त्यो दिन त्रिभुवन पार्कमा मैले उनको लागि एउटा लुगा लिएर गएको थिएँ, जुन उनको जन्मदिनमा उपहार स्वरूप किनेको थिएँ। त्यहाँ एउटा सानो कटेज रहेछ, 500 रुपियाँ दिएर दिनभरि बस्न सकिने। मैले 500 दिएँ र कटेजको चाबी लिएँ। हामीले कफी मगायौँ। यता नहेर्नु भन्दै उनले लुगा फुकाल्न थालिन् र उनले त्यो मैले दिएको लुगा लगाउन थालिन्। तर मैले हेरेँ, हेरिरहेँ। त्यसपछि जे हुनु थियो त्यही भयो। उनीसँग त्यो दिन म एकदम धेरै पोखिएको थिएँ। उनी पनि मसँग प्रेमका मिठा मिठा प्रेम लीलामा मग्न थिइन्। उनलाई मैले किनिदिएको लुगा ठिक्क भएछ, मन परेछ, निकै खुसी भएकी थिइन्। त्यो दिन निकै रमाएर घर फर्कियौँ। प्रेम अलि ठिक भएको जस्तो थियो। उनी पनि मसँग मायालु भएकी थिइन्। उनको प्रेम रसमा म धेरै भुलेको थिएँ। रानी मौरीको वरिपरि भाले मौरीहरू झुमेको जस्तै गरी उनको मिठो मुस्कान देख्न थालेकोले गर्दा होला जीवनमा फेरि नयाँ जोस भरिएको थियो। उनको सुन्दरताले फेरि आफूमा उज्यालो फर्किए चाहिँ भयो। हाम्रो परीक्षा नजिकिँदै थियो। अन्तिम वर्षको परीक्षा तालिका आइसकेको थियो, तर अचानक फैलिएको महामारी कोरोना भाइरसका कारण परीक्षा नहुने भयो। उनी होस्टेलमा अझै बस्नुपर्ने भयो। म अब लकडाउनभरि गोर्खा गएर बस्ने योजना बनाएँ। गाडीहरू सबै बन्द भइसकेको थियो। काठमाडौँ उथलपुथल भएको थियो। सुनसान सडक शान्त भएर सुतिरहेका जस्ता थिए। घरहरू मान्छे नभएका बिराना देखिएका थिए। कतै हिँड्न पनि पुलिसको स्वीकृति लिएर हिँड्नुपर्ने थियो। तर म थिएँ नै आफ्नो सुन्ने। म जसरी पनि जान्छु, पुलिसको स्वीकृति पनि चाहिँदैन भनेर राति निस्कने विचार गरेँ। त्यो दिन 2 बजे म र मेरो दिदी एकान्त गुनाबाट गोर्खा जान भनी निस्कियौँ। ऋतुसँग एकछिन कुरा गरेर म सुतेँ। उनलाई पनि म राति जाने कुरा भने। मैले घर जानुभन्दा 1-2 दिन अगाडि नै उनलाई औषधिहरू किनेर छोडिदिएको थिएँ। त्यो दिन मलाई अलिअलि डर लागेको थियो। राति सुनसान सडक थियो। गाडीहरू एउटा पनि गुडेको थिएन। म आफ्नै तालमा बाइक चलाउँदै थिएँ। जब 9:20 पुगेँ, मैले जे देखेँ त्यो कुराहरूले मेरो मन एकदमै दुखेको थियो। बाटोभरि लस्कर थियो। हजारौँको सङ्ख्यामा मान्छेहरू पैदल हिँडिरहेका थिए। बच्चा बुढा आइमाईहरू सबै थिए। कसैको काँधमा साना बच्चाहरू थिए, कसैको टाउकोमा ठुलो भारी थियो, कति त खाली खुट्टा पनि थिए। मैले छेउमा बाइक राखेर एउटा दाजुलाई सोधेँ, दाई कता जान लाग्नु भएको? विराटनगर, उहाँ भन्दै हुनुहुन्थ्यो। यति टाढा कुनै व्यवस्था गरिएन सरकारको तर्फबाट? मैले उहाँलाई सोधेँ। उहाँले दिउँसो हिँड्न नदिएर राति राति हिँडेको हामी दिनभरि जङ्गल खोला खेत कान्लामा लुकेर बित्यो, अब रातभरि यात्रा गर्ने हो, खाना खर्च छैन, जति छ पुर्याउँदै खाँदै हिँडेका छौँ, यस्तै भन्नुभयो। यो कुरा सुनेर मलाई सरकारप्रति एकदम धेरै रिस उठ्यो। मनमा नै थुकेँ र उहाँलाई 500 रुपियाँ दिएर म अगाडि बढेँ। त्यो लस्कर यति लामो थियो कि मुगलिनसम्म मैले बिना ग्याप भेटेको थिएँ। बाटोमा साथी भएका थिए। यहाँबाट गोर्खा जाँदासम्म बाटोमा एउटा पनि बाइक देखिनँ, कुनै पनि गाडी देखिनँ। म काठमाडौँबाट 2 बजे हिँडेको थिएँ। गाउँ पुग्दा 4:20 गएको थियो। त्यसपछि सुरु भयो मेरो गाउँको बसाइ। दिन प्रतिदिन यति मान्छे मरे, यतिलाई कोरोना लाग्यो भन्ने अनेक खालका समाचारहरूले देश आतंकित भएको थियो। यता ऋतु सुरक्षित थिएन, मेरो आफन्तहरू पनि सुरक्षित थिए, तर देश सुरक्षित थिएन। गरिबहरूमा चिन्ता थपिएको थियो। देशको चौतर्फी रूपमा घाटा बेहोर्नु परेको थियो भने कुनै कुनै संस्था र नेताहरूलाई कोरोनाको नाममा आएका राहतले खुबै आशिष मिलेको थियो। म घर गएर बस्न थालेँ। यी दिनहरूमा ऋतुसँगको सम्बन्ध निकै सुन्दर थियो। म खुसी थिएँ। घरमा गएपछि सायद पहिलोपल्ट होला
मैले समाजलाई यति नजिकबाट चिन्न पाएँ। 11 वर्षको उमेरमा गाउँ छोडेको म कहिलेकाहीँ छुट्टीमा घर जाँदा धेरै बसे 2 हप्ता बसिन्थ्यो, तर यो पालि म 4 महिना गाउँ बसेको थिएँ। कोरोनाले सबैलाई पीडामा पारे पनि मलाई भने केही नयाँ कुरा सिक्ने मौका दिएको थियो। गाउँमा सबै फर्किएका थिए। गाउँको रहनसहन, खेतबारीको काममा दिनहरू बित्न थाले। 5 वर्ष नरोपेको खेत रोपिने भयो। खुब दुःख गरेँ। बिहानदेखि बेलुकासम्म खेतमा नै बास हुन्थ्यो। काम नहुँदा खोलामा माछा मार्ने, जङ्गलमा काफल खान जाने, साथीभाइहरूसँग वनभोज जाने, यसरी नै बिते दिनहरू। गाउँ बसेकै क्रममा मैले समाजभित्र घटेका एकदम घिनलाग्दा कुराहरूको सामना गर्नु पर्यो। यौनजन्य अपराधहरूसँग एक्लै लड्नु पर्यो। समाजमा सबैको नराम्रो पनि हुनु पर्यो, धेरैको राम्रो पनि भए। मेरो चिन्जान मार्फत र चर्च मार्फत गरेर झन्डै 3 लाखसम्मको राहत वितरण काम पनि भयो। ऋतुसँग दिनदिनै कुरा हुन्थ्यो। उनको आवाजहरूले मलाई गाउँमा बस्न पनि दिन्थेन। उडेर उनी भएकै ठाउँमा जान मन लाग्थ्यो। 4 महिनाको बसाइपछि म काठमाडौँ फर्किने भएँ। ऋतुलाई मेरो आमाले पनि खुबै माया गर्नुहुन्थ्यो। जाने बेलामा एउटा खसी काटेर लैजा भन्नुभयो। आमाले 4-5 किलो खसीको मासु ऋतुको लागि तयार पारिदिनुभयो, अनि अरू भने घरको लागि राखियो। त्यसको भोलिपल्ट बिहानै म काठमाडौँ आएँ। बागडोलमा पहिला नै ऋतु र उनकी साथी आएर बसेका थिए। उनलाई देखेर मलाई एकदमै खुसी लाग्यो। 4 महिनामा कति धेरै राम्री भएर बसेकी थिइन्। अलिअलि मोटाएकी रहेछन्। उनलाई आमाले पठाएको कोसेली दिएर म आफू बस्ने कोठातिर लागेँ। बजार बिस्तारै बिस्तारै खुल्दै थियो। त्रास पनि अझै उस्तै थियो। मान्छेलाई बच्नु पनि परेको थियो, खानु पनि परेको थियो। कति दिन सकिन्थ्यो र डराएर बस्न। हाम्रो परीक्षा सुरु हुने भयो। मैले उनलाई पढ्न समय दिएँ। मैले पनि पढ्न सुरु गरेँ। हाम्रो परीक्षा सुरु हुनुभन्दा केही समय अगाडि हाम्रो झगडा सुरु भइसकेको थियो। कारण थियो अस्मिताको कुरा। अस्मितासँग भएका सबै कुराहरू उनलाई भनेको थिएँ। त्यसपछि उनीमा आएको परिवर्तन मैले बुझ्न सकिनँ। हो, मैले गल्ती गरेको थिएँ, तर उनी हुँदा हुँदै त उनलाई झुकाएर गरेको थिएन नि। उनी मसँग हुँदा हुँदै उनले गरेको कैयौँ गल्तीहरू मैले माफी गरिदिएको थिएँ। आफ्नै आँखाले अर्कोसँग कतिचोटि देख्दा पनि उनी नै भनेर बसेको थिएँ। हुन त अस्मितासँग भएका कुरा मैले नभनी बस्न पनि सक्थेँ, तर उनीसँग कसरी मेरो कुराहरू लुक्न सक्थ्यो र? त्यो कुराहरू थाहा पाएपछि उनी मसँग सानो सानो कुराहरूमा पनि रिसाउने गर्थिन्। उनका कलेजका सबै साथीहरूसँग पनि बोल्न छोडेकी थिइन्। उनी के भएको थियो उनलाई मलाई पनि भनिनन्। उनको प्रेम पाउन मैले फेरि सङ्घर्ष गर्नुपर्दै थियो, जसकारण अब म पनि एकदम धेरै दिक्क भइसकेको थिएँ, हार खाइसकेको थिएँ। हाम्रो बोलचाल बन्द भयो। कुराहरू भएको थिएन। 2 महिना भइसकेको थियो। उनलाई मैले बोलाउँदा पनि उनी खास्तै चासो गर्थिनन्। परीक्षा केन्द्र पनि सँगै परेछ। जब म उनलाई देख्छु म आफूलाई रोक्न सक्दिनँ। मलाई यही कुराले पिर पर्न थालेको थियो। उनलाई देखेर मलाई अँगालो हाल्न मन लाग्यो भने, उनको नजिक जान मन लाग्यो भने, उनलाई छुन मन लाग्यो भने, उनी त सकेसम्म म उनको नजिक नभएको हुने चाहन्थिन्। तर फेरि उस्तै भयो। परीक्षाको पहिलो दिन उनलाई ढोकामा नै देखेँ। मैले नै किनिदिएको सेतो रङको ज्याकेट र कालो प्यान्टमा थिएन उनी। उनलाई देखेर नबोली बस्न सकिनँ। नजिक गएर सन्चै छौ भनेर सोधेँ। उनले सन्चै छु भनेर जवाफ दिइन्। त्यसपछि उनले मलाई सोधिनन्। सायद बोल्न मन नभएर होला। म त्यहाँबाट गएँ। भोलिपल्ट पनि देखेँ, पर्सिपल्ट पनि देखेँ। परीक्षाको अन्तिम दिन म साथीहरूसँगै थिएँ। उनले गरेको इग्नोर धेरै नै भएकाले साथीहरूले मलाई अब नबोल त्योसँग भन्थे। मैले हुन्छ भनेर साथीहरूसँग भने पनि मनले मान्दैन थियो। अन्तिम दिन परीक्षापछि उनलाई नदेखोस् भनेर साथीहरूले मलाई कृष्ण मन्दिरतिर जाम भने। त्यहाँ हामी एकछिन बसेर फर्काउँदै थियौँ। फर्किने बाटोमा उनी साथीहरूसँग आउँदै रहेछन्। मैले आफूलाई रोक्नै सकिनँ। साथीहरूले नबोल भन्दा भन्दै मैले बोलाएँ। उनी आइन्। मैले किन यस्तो गरेऊ भनेर सोधेँ। उनले मैले के गरेर भनेर उल्टै मलाई प्रश्न गरिन्। राति कुरा गर्छु भनेर उनी त्यहाँबाट गइन्। म हेरेको हेरे भएँ। घरमा गएर एकदमै रोएँ।
उनले गरेको व्यवस्थाले मलाई एकदम धेरै टुक्रा टुक्रा पारेको थियो। राति कुरा गर्छु भनेकी उनी, तर मेरो फोनको जवाफ पनि आएन, मेरो मेसेजको जवाफ पनि आएन। त्यसको केही दिनमा एकदमै नराम्रो घटना घट्यो। उनको होस्टेलको बहिनीको सडक दुर्घटनामा मृत्यु भयो। उनले नै फोन गरेर मलाई सुनाएकी थिइन्। उनको फोन आउँदा खुसी भएको म, तर खबर सुनेपछि दुःख लाग्यो। त्यो बहिनीको नाम अन्जु हो। मसँग एकदम धेरै राम्रो थिइन् उनी, बोल्थिन्, भेटेको पनि थिएँ। त्यो खबरले एकदम धेरै चोट दियो हामीलाई। दुई दिन यही कुराहरूले गर्दा हामी बीच कुरा भयो। त्यो समयसम्म मैले उनलाई फेसबुकबाट ब्लक गरिसकेको थिएँ। उनलाई रिस देखाउन होइन, तर आफैले सम्हाल्न गरेको थिएँ। उनलाई मेसेज गर्न मन लाग्थ्यो, उनको फोटोहरू हेर्न मन लाग्थ्यो, त्यसकारण पनि उनलाई ब्लक गरेको थिएँ। किनकि जति उनलाई देख्थेँ, उनीसँग जति कुरा हुन्थ्यो, त्यति उनको यादले, उनीप्रतिको प्रेमले मलाई कमजोर बनाइदिन्थ्यो। त्यसको केही दिनपछि फेरि हाम्रो कुराहरू हुन छोड्यो। तर एक हप्तापछि हाम्रो कुरा भयो, जुन अन्तिम थियो। रातभरि कुरा भएको थियो। यो पटक रिस थिएन, झगडा थिएन, मात्र समझदारी थियो। त्यो अन्तिम दिनको कसरी म बयान गरौँ? त्यो अन्तिम दिन, उनको र मेरो बीच भएको त्यो अन्तिम कुराकानी, त्यहाँ कुनै प्रेमको कुरा थिएन, कुनै रोमान्टिक कुरा थिएन, थियो त केवल हाम्रो बिछोडको अन्तिम कुराकानी। हाँस्दै उनी मसँग अब कुनै पनि सम्बन्धमा नबस्ने भन्दै थिइन्। म उनको कुरालाई सम्मान गर्दै थिएँ। मसँग उनको लागि कुनै शब्दहरू बाँकी थिएन। म मात्र उनको कुराहरू सुनिरहेको थिएँ। उनको बोलीमा कुनै डर थिएन, कुनै भावना थिएन, मात्र मिठो हाँसो थियो। सायद उनी यो बिछोडको लागि पहिले नै तयार भएकी थिइन्। 7 वर्ष उनीसँग कहिले हाँस्दै, कहिले रुँदै, कहिले रिसाउँदै बिते। उनको त्यो अन्तिम आवाज भने मेरो लागि धेरै अनौठो थियो। मैले उनको आवाजमा कुनै म प्रतिको झुकाव देखिनँ, खोजिन पनि, उनको प्रेम पनि पाइन। 7 वर्षसम्म उनले देखाएका प्रेमका क्रियाहरू सबै नाटक नै लाग्यो। कति सजिलै उनी हाँस्दै हाँस्दै मबाट टाढा भइन्। उनको फोन काटियो। दोहोऱ्याएर फेरि उनलाई सम्पर्क गर्न मसँग कुनै हिम्मत भएन। मैले गरेको प्रेम भने मसँगै थियो, अझै जीवित नै छ। उनी मबाट टाढा गए पनि त्यो प्रेम कहिल्यै टाढिने खाले छैन। तिमी मेरो छेउमा नभएर के भए त? तिमीलाई मैले छुन नपाएर के भए त? तिम्रो आवाज सुन्न नपाउँदा के भए त? म त मेरो शरीरलाई छुँदा पनि तिमीलाई महसुस गर्छु। मेरो मुटुको धड्कनमा तिम्रो आवाज पाउँछु। प्रेम अन्धो हुन्छ भन्छन्, पागल हुन्छ भन्छन्। म पनि धेरै अन्धो भएको छु तिम्रो प्रेममा, पागलपनको हद पार गरेको छु तिम्रो प्रेममा। सुन्दैछु, आजकल तिमी त देश छोडेर कतै टाढा जाँदैछौ रे। तिमी तिम्रो जीवन गाडीलाई सधैँ अगाडि बढाउनु। जीवन यस्तै रहेछ, प्रेम पनि यस्तै रहेछ। कसैलाई लथालिङ्ग बनाएर छोडिदिने, कसैलाई जीवन दिने। मैले बुझेँ सबै कुरा, भोगेँ, धोका खाएँ, धोका दिएँ, प्रेम पाएँ, प्रेम गुमाएँ। गुनासो छैन तिमीसँग, जीवनसँग पनि अनि आफूसँग पनि। जाँदा जाँदै उनलाई एउटा सानो मेरो मनभित्रको कुरा भन्न मन लाग्यो। उनले मेरो जीवनमा कुनै प्रगति देखेनन् होला, उनको भविष्य मेरो साथमा सफल देखेनन् होला। विदेश गएर उनलाई समुद्रको छेउमा बसेर खिचेको फोटो पठाउँदै तिमीलाई पनि यहाँ लिएर आउँछु भन्न सकिनँ मैले। उनको प्रेमलाई जित्न सकिनँ, म हारेँ। मेरो आफ्नो जीवनमा, तिम्रो प्रेममा, यसमा तिम्रो पनि केही दोष देख्दिनँ म। सानैदेखि अभावमा हुर्केकी, होस्टेलको कठोर नियमहरूमा थुनिएकी तिमी, स्वतन्त्र भएर उड्न मन थियो होला, त्यसकारण तिमीले जे गर्यौ ठिक गर्यौ। तर तिमीलाई के थाहा मेरो मनभित्रको कुरा, मेरो सपना, मेरो रहर? मलाई सानैदेखि एउटा चर्चित कलाकार हुन मन थियो र अहिले पनि छ। मेरो रहर, सपना, भविष्य सबै कलाकारिता नै हो। म जति तिमीलाई माया गर्थेँ, त्यति नै मेरो कलाकार बन्ने सपनालाई माया गर्थेँ र गर्छु। तिम्रै लागि विदेश जान खोजेँ, तर भाग्य मेरो पक्षमा थिएन। मन लगाएर गरेको नै थिएन। मलाई त कलाकार हुनु थियो, तर मैले मेरो सपनाको लागि तिमीलाई कहिल्यै छोड्न पनि सकिनँ। कोसिस त गरेको नै हो, भएन,
जसरी तिमीले आफ्नो स्वतन्त्रता र सपनाको लागि मबाट टाढा भयो। यो प्रेम मेरो त्याग यत्तिकै खेर नजाओस्। तिमी तिम्रो लक्ष्यमा निरन्तर अगाडि बढ। धेरै धेरै माया र मिठो सम्झना तिमीलाई, प्रिय ऋतु। हाम्रो जीवनमा कहिलेकाहीँ कोही कस्तो अप्रत्याशित तरिकाबाट आउँछन् अनि हामीलाई चाहिँ एकदम ठुलो पाठ सिकाएर जान्छन्। कहिलेकाहीँ हामी अन्धो भइदिन्छौँ उसको मायामा, उनको मायामा, र हाम्रो जीवनमा घटिरहेका तमाम राम्रा नराम्रा कुराहरूलाई चाहिँ केलाउन सक्दैनौँ। यहाँ पनि ऋतुसँग जुन प्रेम बस्यो उहाँको, त्यो प्रेममा उहाँ एकदमै एकहोरो रूपमा पागल हुनुहुन्थ्यो। हुन त ऋतुले पनि माया गरेकी थिइन् भनेर देखाइएको छ। कति कुराहरूले लाग्छ कि ऋतुले पनि माया गर्थिन्, तर ऋतुको प्रेममा सायद स्वार्थ थियो कि, त्यो आफ्नोपन थिएन कि, या त ऋतुले तपाईँले भने जस्तै तपाईँमा आफ्नो भविष्य नदेखेर तपाईँबाट टाढिएकी हुन् कि। हामीले हाम्रो जीवनमा जे हुन्छ त्यो कुराले हामीलाई अगाडि बढ्न मद्दत गर्छ भन्ने कुरामा चाहिँ विश्वास राख्नुपर्छ। ऋतुसँगको सम्बन्धले कति ठाउँमा तपाईँले गलत निर्णय पनि लिनुभयो होला। अस्मिता जसले तपाईँलाई एकदमै साँचो प्रेम गर्थिन्, उनको प्रेमलाई पनि तपाईँले ठुक्राउनु भयो होला। तर तपाईँलाई त्यो कुराको महसुस त भयो, तपाईँले बुझ्नुभयो कि साँच्चै मबाट यो कुरा चाहिँ गलत भएको रहेछ भनेर, र तपाईँले माफीको याचना पनि गर्नुभएको छ। कहिलेकाहीँ गल्ती मान्नु र त्यसको प्रयासित गर्नु पनि ठुलो कुरा हो। त्यसको लागि चाहिँ तपाईँलाई धन्यवाद। र हामीलाई विश्वास छ अबका दिनहरूमा चाहिँ तपाईँ आफू पनि आफ्नो जीवनमा अगाडि बढ्नुहुनेछ, आफ्नो भविष्यमा फोकस गर्नुहुनेछ। अब जाने मान्छे त छोडेर गइसक्यो, यति कुरा बुझ्नुहोस्, सायद ऋतुभन्दा पनि राम्रो व्यक्ति चाहिँ तपाईँको जीवनमा आउन कुरिरहेको छ। तपाईँको जीवनमा उसको आगमनको प्रतीक्षा भइरहेको छ। त्यसैले त्यो कुरालाई समय दिनुहोस् र त्योभन्दा पहिला चाहिँ आफ्नो भविष्यप्रति, आफूप्रति ध्यान दिनुहोस् र आफ्नो जीवनमा अगाडि बढ्नुहोस्। तपाईँलाई फेरि पनि एकदम धेरै धन्यवाद, तपाईँले आफ्नो जीवनको भोगाई हामीसँग बाँड्नु भएकोमा। हस् त, फेरि पनि हामी आउने नै छौँ तपाईँको जीवनका भोगाई, तपाईँका जीवनका कथा लिएर। तबसम्मको लागि तपाईँ चाहिँ आफ्नो एकदमै धेरै ख्याल गर्नुहोला। नयाँ वर्ष 2024 सुरु भइसकेको छ। यो 2024 तपाईँको जीवनमा नयाँ आयामहरू आउँदै जाउन् र तपाईँले आँटेका र चाहेका कामहरू पुरा हुँदै जाउन्। जीवन भनेको भोगाईहरूको सङ्गालो हो। कहिले सुखका, कहिले दुःखका दिनहरू, क्षणहरू हाम्रो जीवनमा आइ नै रहन्छन् र ती सँगै ढल्दै जानु, रमाउँदै जानु नै सायद असली जिउनुको नाम हो। त्यसैले अगाडि बढ्दै जाउँ, आफूले आफैलाई माया गरौँ। र म सत्यभरि एउटा कुरा भन्छु कि हामीले एउटा मिठो उपहार पाएका छौँ मुस्कान रूपी गहनाको रूपमा। त्यो उपहारलाई चाहिँ सधैँभरि आफ्नो मुहारमा लगाइरहनुहोला र सधैँभरि मुस्कुराइरहनुहोला। नमस्कार, तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै माया नै माया।